नमस्कार आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम दुई हजार असी अनुसार कक्षा दसको कम्पलसरी सब्जेक्ट म्याथमेटिक्सको एनिबीले सार्वजनिक गरेको सेट थ्रीलाई कम्प्लिट रूपमा सोल्युसन गर्न गइरहेका छौँ यहाँभन्दा अगाडि हामीले सेट वान र सेट टूलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेका छौँ यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ दिइने आई बटन र भिडियो डिस्क्रिप्सन बक्समा प्राप्त गर्नुहुनेछ र आजको क्लासमा चाहिँ हामीले एनएबीले सार्वजनिक गरेको कम्पलसरी म्याथमेटिक्सको सेट थ्रीलाई कम्प्लिट रूपमा सोल्युसन गर्न गइरहेका छौँ हामीहरूले टोटल्ली सेभेन्टी फाइभ मार्क्स सोल्युसन गर्छौँ र यसबाट केही क्वेसनहरू आउने चान्स हुन्छ त्यसैले तपाईँले मोडल क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहोला र मैले भिडियोको इट्रोपाठमा तपाईँलाई मोडल क्वेसन पेपर देखाउनेछु र कुनबाट सोधेको यो कुरा भन्ने छु र यो इट्रोपाठलाई तपाईँले सक्नुहुन्छ भने ध्यान दिएर हेर्नुहोला अनि त्यसपछि हामीले विभिन्न क्वेसनहरूलाई सोल्युसन गर्छौँ भिडियो क्लास सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ चा। यो च्यानलमा तपाईँले तपाईँको विज्ञान विषयसँग सम्बन्धित र गणित विषयसँग सम्बन्धित भिडियोहरू प्राप्त गर्नुहुनेछ त्यसैले च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेलेक्ट गर्न भने नबिर्सिनुहोला सुरु गरौँ आजको क्लास एसी दुई हजार असी दुई हजार चौबिस अनिवार्य विषय गणित दिएका निर्देशको आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस् भनेको छ तपाईँले जुन तरिकाले कोइसनहरूलाई सोल्युसन गर्न आउँछ तपाईँले आफ्नै तरिकाले गर्न सक्नुहुनेछ समय तिन घन्टा पूर्णाङ्क पचहत्तर सबै प्रश्नहरूको उत्तर दिनुहोस् एन्सर अल द कोइसन्स भनेको छ यिनीहरूको सोल्युसन हामीले अहिले कर्मश गर्छौँ पहिला मैले विभिन्न क्वेसनहरू देखाउँछु र कुनबाट सोधिएको यो कुरा भन्छु यो प्रश्न नम्बर एक तपाईँलाई सेट भन्ने च्याप्टरबाट सोधिएको प्रश्न नम्बर दुई तपाईलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप च्याप्टरबाट सोधिएको अर्थात चक्रीय ब्याज भन्ने र तेस्रो तपाईलाई वृद्धि र रास भन्ने एकाइबाट सोधिएको चौथो क्वेशन प्रश्न नम्बर चार तपाईलाई मनी एक्सचेन्जबाट सोधिएको हो त्यसपछि प्रश्न नम्बर पाँच रहेको छ यो तपाईँलाई पिरामिडबाट सोधिएको हो प्रश्न नम्बर छ रहेको छ यो सोली र बेलना मिलेर भनेको छ यो संयुक्त ठोसहरूको तपाईलाई यो मेन्सुरुमेसन क्षेत्रबाट नै सोधिएको हो प्रश्न नम्बर सात यो तपाईँलाई त्यही मेन्सुरमेसनको लागत हिसाब सम्बन्धी सोधिएको छ त्यसपछि प्रश्न नम्बर आठ अनुक्रम र सेडी एन्ड सिरिजबाट सोधिएको छ प्रश्न नम्बर नौ तपाईँलाई शाब्दिक आ... समस्या अङ्कगणित वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्या सोधिएको छ प्रश्न नम्बर दस तपाईँलाई अल्जेब्राबाट नै सोधिएको छ प्रश्न नम्बर ग्यार तपाईँलाई जोमेट्रीबाट आ... सोधिएको छ त्यसपछि टुवेल्भ पनि ज्योमेट्री थर्टिन पनि जोमेट्री नै सोधिएको छ फोर्टिन तपाईँलाई ट्रिगोनोमेट्रीबाट सोधिएको छ फिफ्टिन तपाईँलाई स्टा डिस्ट्रिक्टबाट सोधिएको छ त्यसपछि सिक्सटिन तपाईँलाई पूर्वाबिलिटीबाट सोधिएको छ यसरी विभिन्न यहाँ क्वेसनहरू सोधिएका छन् यिनीहरूको सोल्युसन हामीले कर्मशै अब गर्दैछौँ प्रश्न नम्बर एक यस प्रकारले सोधिएको छ सेटबाट क्वेसन यसमा के भनेको छ भनेपछि एउटा माध्यमिक विद्यालयको कक्षा दसमा अध्ययनरत एक सय बिसजना विद्यार्थीहरूको समूहमा गरिएको सर्वेक्षणमा साठीजनाले चाहिँ क्रिकेट खेल्न मन पराएको पाइयो र पचपन्नजनाले बास्केटबल खेल्न मन पराए खेल खेल्न मन पराएको पाइयो र बिसजनाले चाहिँ हामीलाई क्रिकेट र बास्केटबलमध्ये कुनै पनि खेल मन पर्दैन भने अर्थात् बिसजनाले यी दुई मध्ये कुनै पनि खेल मन नपराएको पाइएको छ अब यसमा बुझ्नुपर्ने कुरा एक सय बिसजना जम्मा विद्यार्थीहरू छन् साठीजना क्रिकेट मन पराउने छन् र पचपन्नजना बास्केटबल मन पराउने छन् त्यसै बिसजना यी दुई मध्ये कुनै पनि खेल मन नपराउने छन् अब यस्तो खण्डमा हामीले सबभन्दा पहिला कुनै पनि क्वेसनहरूलाई सोल्युसन गर्नु अगाडि हामीले के गर्नुपर्छ सोल्युसन हियर लेख्नुपर्छ है यस प्रकारले लेखेको छु मैले यहाँ तपाईँले लेख्न सक्नुहुन्छ सोल्युसन हियर मानव यु सर्वव्यापक समूहबाट सुरु गर्नुपर्छ हामीले यस्तो खालको कन्डिसनमा मानव यु सर्वव्यापक समूह हो जसका उपसमूह सी र बिले कर्म छ क्रिकेट सीले क्रिकेट र बिले के गर्छ त भलिबल खेल्न मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँदछ त्यसैले त्यसैले लेखेँ अब त्यसैले के होला त एन अफ यु बराबर कति छ है एन अफ यु बराबर कति छ एन अफ क्रिकेट भनेपछि सी बराबर कति छ अनि एन अफ बी बास्केटबल भनेपछि बी बराबर कति छ अनि एन अफ सी युनियन बी को होल कम्प्लिमेन्ट पनि छ त्यहाँ यो कति छ यो कुरा लेख्नुपर्छ अब जम्मा विद्यार्थीहरू कति छन् जम्मा विद्यार्थीहरू यसमा एक सय बिसजना छन् एक सय बिस वान ट्वेन्टी लेखौँ त्यहाँ है एक सय बिसजना छन् र अब क्रिकेट मन पराउने कति छन् क्रिकेट मन पराउने आ, जना छन् साठी लेखौँ हामीले त्यहाँ सिक्स्टी लेखौँ है सिक्स्टी लेखेँ मैले त्यहाँ यहाँ अनि त्यसपछि यो जना छन् र एन अफ सी युनियन बीको होल कम्प्लिमेन्ट बराबर कतिजना छन् बिसजना छन् बिसजना लेखौँ ट्वेन्टी लेखौँ है ट्वेन्टी लेख्यौँ यस प्रकारले यो लेखिसकेपछि अब हामी क्वेसन अनुसार जानुपर्छ है अब यहाँ प्रश्नले के सोधेको छ त्यसै अनुसार जाउँ अब प्रश्न नम्बर क यदि सी र बिले कर्मश क्रिकेट र बास्केटबल खेल खेल्न मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँदछ भने एनएफ बी युनियन सीको होल कम्प्लिमेन्टको गणनात्मकता लेख्नुहोस् भनेको छ अब यहाँ हुनुपर्ने सी युनियन बीको होल कम्प्लिमेन्टको गणनात्मकता उपयुक्त हुन्थ्यो अब यस्तै लेखे पनि यो केही होइन एउटै कुरा हो बिसजना नै छन् त्यही कुरा लेख्नुपर्ने छ हामीले त्यही लेख्थ्यौँ है हामीले क नम्बर छ त्यहाँ त्यसैले कको एन्सर लेखे लेख्दा हुन्छ मैले यहाँ क को एन्सर नै लेखेँ यस प्रकारले यो क नम्बर र क नम्बरमा एनएफ सी युनियन को होल कम्प्लिमेन्ट बराबर कतिजना छन् त बिसजना छन् यही नै यसको के भयो त एन्सर भयो जना है एन्सर यस प्रकारले हामीले लेख्न सक्छौँ क नम्बरको एन्सरमा के लेख्न सक्छौँ त हामीले क नम्बरको एन्सरमा सी युनियन बीको होल कम्प्लिमेन्ट बराबर बिसजना लेख्न सक्छौँ किनकि अब अगाडि क्रिकेट भनेको कारणले गर्दा हामीले क्रिकेट अगाडि लिएर राख्नुपर्छ र बास्केटबललाई पछाडि राख्नुपर्छ यति कुरा लेख्यौँ अब बी युनियन युनियनसीको होल कम्प्लिमेन्ट बराबर बिसजना लेख्दा पनि केही हुँदैन है फरक पर्दैन खासै अब तपाईँले कसरी गर्नुहुन्छ त्यसै अनुसार गर्नुहोस् अब यो कुरा हामीले प्रश्न नम्बर क को एन्सर लेखिसकेपछि है अब प्रश्न नम्बर खमा जाउँ ख नम्बरमा यस प्रकारले भनेको छ माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ भेन चित्रमा प्रस्तुत गर्नु अगाडि हामीलाई भेन चित्रमा प्रस्तुत त गर्छौँ त्योभन्दा अगाडि हामीलाई केही चिज चाहिन्छ है भेन चित्रमा प्रस्तुत गर्नका लागि हामीलाई के चाहिन्छ त साझा भाग चाहिन्छ साझा भनेको है मैले यहाँ ख नम्बर एन्सर लेख्छु त्यसपछि हामी यहाँ लेख्छौँ मैले यहाँ है ख नम्बर एन्सर ख नम्बर एन्सरमा साझा भाग भनेको एनअफ सी इन्टरसेक्सन बी बराबर कति भन्ने हुन्छ सी इन्टर एनएफसी इन्टरसेक्सन बी बराबर मैले यहाँ माने वाइजना है वाइजना माने मैले यहाँ अब यो एनएफ हामीले यो के गरेका लेट गरेका है लेट गरेका छौँ यो दिएको छैन हामीलाई एनएफसी इन्टरसेक्सन बी बराबर वाइजना भनेर लेट गर्यौँ एनएफसी इन्टरसेक्सन बी बराबर वाइजना भनेर लेट गरेका छौँ किनकि यो हामीले निकाल्नुपर्ने छ यो हामीलाई दिएको छैन त्यसैले है पहिला यो साझा भाग भर्नका लागि अब त्यसपछि भ्यान चित्रमा प्रस्तुत गर्दा लेख्दा हुन्छ है भेन चित्रमा प्रस्तुत गर्दा है प्रस्तुत गर्दा भनेर लेख्दा हुन्छ गर्दा भनेर मैले यस्तो प्रकारले लेखेँ अब हामीले एउटा भ्यान डायग्राम बनाऊँ र त्यो यहाँ जानकारी छन् यहाँ दिएका कुराहरू जानकारी यिनीहरूलाई हामीले एउटा चित्रमा प्रस्तुत गरौँ है मैले गर यहाँ चित्र क्रिएट गर्दैछौँ आयो तपाईँले यहाँ सकेसम्मको बुझ्नुहुनेछ यस प्रकारले हामीले यो भ्यान चित्र यहाँबाट क्रिएट गर्न सक्छौँ र यसमा दुईवटा हामीले सर्कल बनाउनुपर्छ है एउटा क्रिकेट है क्रिकेट र अर्को Uh, के त अर्को गुड बास्केटबल यस प्रकारले मैले बनाएँ यो यताउता भए पनि तपाईँले चाहिँ यस प्रकारले बुझिहाल्नु होला है मैले चाहिँ यस प्रकारले हामीले यो बनाइसकेपछि अब यो यहाँ अफ सी हुन्छ अर्थात् यो चाहिँ क्रिकेट हो हामीले यसलाई सी लेखौँ यो चाहिँ बास्केटबल हो यसलाई हामीले बी लेखौँ यति लेखौँ अनि त्यसपछि साझाभाग कति छ हामीसँग यो साझाभाग यो बिचैको यो भनेको वाइजना मानेका छौँ हामीले यहाँ बिचैमा वाइ राखौँ र अब यो यो भनेको ओन्ली सी हुन्छ ओन्ली सी साठीजनाबाट यो य घट्छ है यति हुन्छ यसमा र यसमा फिफ्टी फाइभबाट वाइ घट्छ र हामीलाई यो कति दिएको छ यहाँको भाग बिसजना दिएको छ यति नै हो हामीले भन्नुपर्ने भनेको यति हो सिक्सटी माइनस यहाँ वाइ गऱ्यौँ अनि यहाँ वाइ भयो बिचैमा दुइटैको साझा भाग र पचपन्न माइनस वाई है यसलाई घटाइदियौँ त्यसपछि यो भनेको बिसजना छ यति नै रहेको छ अब यति भइसकेपछि पहिला हामीलाई यो को मान चाहियो अरू क्वेसन गर्नु अगाडि पहिला को मान चाहियो है अब पहिला हामी हेरौँ के सोधेको छ क्रिकेट मात्र मन पराने विद्यार्थी संख्या पत्ता लगन क्रिकेट मात्र ओन्ली सी भो ओन्ली सी निल का होता ओन्ली सी सिक्सटी माइनस वाई हो पे हमें वाई को भैल्यू चाहिए वाई को भैल्यू निल्पन अब यहाँ ग नंबर एंसर लेखन सक ग नंबर एंसर लेखन सक हमला ओन्ली सी चाहिए हाई ओन्ली सी बराबर व्हाट हमें ओन्ली सी तो क्रिकेट मात्र मक्की क्रिकेट मात्र ओन्ली सी बराबर व्हाट वी नो द्याट बाई द फर्मुला लेख्दा हुन्छ मैले बाई द फर्मुला लेखेँ बाई द है फर्मुला लेखेँ फर्मुला के हो हाम्रो एन अफ यु बराबर एन अफ ए को ठाउँमा एन अफ सी प्लस एन अफ बी को ठाउँमा एन अफ बी बास्केटबल माइनस एन अफ सी इन्टरसेक्सन बी त्यसपछि प्लस एन अफ सी युनियन बी को होल कम्प्लिमेन्ट रहेको छ यति लेख्यौँ अब अथवा दिउँ हामीले अथवा दिइसकेपछि हामीले अब पर्छ यसै अनुसार अर्थात् यिनीहरूका मानसपट्राई गर्नुपर्छ त्यसको लागि हामीलाई क्यालकुलेटर आवश्यक पर्छ त्यसकैले क्यालकुलेटर चाहिन्छ हामीलाई है अब यु भनेको कति छ हामीसँग यु भनेको जम्मा भनेको एक सय बिसजना छन् हामी त्यो एक सय बिसजना यहाँ राखौँ एक सय बिसजना बराबर सी भनेको चाहिँ हामीसँग कति रहेको छ सी भनेको चाहिँ क्रिकेट किर मन पराउने साठीजना रहेका छन् सिक्स्टी लेखौँ यहाँ हामीलाई फिफ्टी फाइभजना दिएको छ फिफ्टी फाइभ लेखौँ र यहाँ भनेको यो भनेको चाहिँ हामीलाई वाइजना छन् वाइ लेखौँ प्लस यो भनेको चाहिँ ट्वेन्टी छन् त्यो लेखौँ अब त्यसपछि अथवा दिने र यहाँ एक सय बिस सधैँ छ अब यो सिक्सटीमा तपाईँले फिफ्टी फाइभ एड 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 गर्नुहोस् सिक्सटी प्लस फिफ्टी फाइभ गर्नुहोस् यो गरेपछि हामीलाई वान uh, फिफ्टिन uh, आयो है त्यसपछि त्यसमा फेरि ट्वेन्टी एड गर्नुहोस् यो एड गरेपछि हामीसँग वान थर्टी फाइभ आयो वान थर्टी फाइभ है माइनस वाइ छ त्यसपछि हामीले यो वाइ यता नेगेटिभ छ यता आउँदा यो पोजिटिभ भयो प्लस वाइ भयो बराबर एक सय पैँतिस आफ्नो ठाउँमा जस्ता जस्तै छँदैछ र यो प्लस एक सय बिस चाहिँ यता आउँदा माइनस एक सय बिस भयो अनि त्यसपछि अब हामीले योबाट घटाइदिउँ है एक सय पैँतिसबाट एक हामीले एक सय बिस यो घटाएपछि हामीसँग कतिजना आए त गुड पन्ध्रजना आए पन्ध्रजना आए अर्थात् यो भनेको के हो त डियर फोर यो भनेको सी इंटरसेक्सन बी बराबर पन्ध्रजना है यति रहेको छ न हो अब हामीले है हो हामीलाई के चाहिएको त ओन्ली सी चाहिएको हामीलाई थाहा छ है नाउ वी नो द्याट नो द्याट हामीलाई थाहा छ कि ओन्ली सी बराबर के हुन्छ ओन्ली सी बराबर सी है सी अर्थात् क्रिकेट मन पराउने पराउनेबाट हामीले एनअफ सी इन्टरसेक्सन बीलाई हटाइदिनुपर्छ अब यो भनेको कतिजना छन् सी मन पराउने भनेको क्रिकेट मन पराउने भनेको साठीजना छन् यसबाट हामीले uh, यो पन्ध्रजना छन् यिनीहरूलाई हटाइदिने साठी माइनस पन्ध्र गर्दा कति हुन्छ त हामीसँग है साठी माइनस पन्ध्र गर्दा हामीसँग कति हुन्छ गुड पैँतालिस हुन्छ पैँतालिसजना यति के भयो त यसको एन्सर भयो अर्थात् हामीले प्रश्न नम्बर गको एन्सर पैँतालिस निकालेका छौँ प्रश्न नम्बर गको चाहिँ पैँतालिस आउँछ यसलाई बुझ्नु होला तपाईँले है अनि अब यहाँ भनेअनुसार चाहिँ के छ यहाँ हामीलाई दुईवटा चिज दिएको छ एउटा चाहिँ यहाँ बास्केटबल <गराय> र एउटा क्रिकेटको कुरा छ र त हामीलाई क्रिकेट ओन्ली क्रिकेट है ओन्ली क्रिकेट मन पराउने मात्र भनेको थियो ओन्ली क्रिकेट मन पराउने भनेका पैँतालिसजना हुन् हामीले यो निकालेका छौँ अब चाहिँ हामीले एक्सको यहाँ वाई मानेका छौँ हामीले वाइको मान्छे पन्ध्र छ त्यही पन्ध्र लेखेका छौँ हामीले र अब यो हामीले निकालेको भ्यालु हो यो र यसलाई मैले यहाँ तपाईँलाई देखाइदिएँ यो हामीले निकालेको हो र यसमा यो पन्ध्रजना यो पन्ध्रजना छन् नि यो हामीले साठीबाट पन्ध्र गराएपछि पैँतालिस हुन्छ यति नै के हो त सी हो यति नै यसको के भयो त एन्सर भएको छ है यस प्रकारले हामीले लेखेका छौँ अब नेक्स्ट हेरौँ है नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन प्रश्न नम्बर घ क्रिकेट र बास्केटबल दुवै खेल खेल्न मन पराउने र यी दुई बाहेक अन्य खेल मन पराउने विद्यार्थीहरूको सङ्ख्या बिच तुलना गर्नुहोस् भनेको छ भन्न खोजेको कुरा बुझ्नुपर्छ क्रिकेट र बास्केटबल दुवै खेल खेल मन पराउने है र यी दुई बाहेक अन्य खेल मन पराउने हामीलाई चाहिएको त हामीले अघि भनेअनुसार हो हामीलाई अब यसै अनुसार अघि यो वाइको मान निकालेको थियो नि हो त्यही हो हामीलाई इन्टरसेक्सन कुरा है त्यही लेख्नुपर्छ हामीले अब यसै लेख्दा हुन्छ यसलाई मैले यहाँ घ नम्बर एन्सर लेखेँ है घ नम्बर एन्सर लेखेँ घ नम्बरमा पहिला हामीले दिएको के छ एनएफ बी है बी पहिला सी छ है एनएफसी होइन सी इन्टरसेक्सन सी इन्टरसेक्सन बी बराबर कति छ र यान अफ से युनियन बीको होल कम्प्लिमेन्ट बराबर कति छ यी दुइटा लेखौँ हामीले अब यो भनेको चाहिँ हामीले भर्खरै निकालेका छौँ पन्ध्रजना छन् र तलको भनेको चाहिँ आफै दिएको थियो बिसजना छन् चा। अब तुलना गर्नुपर्ने चाहिँ हामीले सायद हाई कम्पेयर नै छ कि जस्तो छ हेरौँ कम्पेयर छ चा। के छ क्रिकेट र बास्केटबल दुवै खेल्न तुलना गर्नुहोस् भनेको छ अब तुलना गर्दा लेख्दा हुन्छ र तुलना है तुलना है तुलना बराबर हामीले यसरी गर्न सक्छौँ एनएफ सी इन्टरसेक्सन बी इज टु एन अफ सी युनियन बीको होल कम्प्लिमेन्ट यही नै हो तुलना अब यसलाई तुलना गर्दा यो यो भनेको हामीसँग कति छ इन्टरसेक्सनवाला भाग पन्ध्र छ यो पन्ध्र लेखौँ है इज टू अनि यो बिस छ अब यिनीहरूलाई हामीले गर्नुपर्छ कति है पाँचतिहाँ पन्ध्र हुन्छ है पाँच त्यहाँ पन्ध्र हुन्छ इज टू पाँच चौको बिस हुन्छ र अब यो फाइभ फाइभ अलरेडी क्यान्सल भयो होइन यो फाइभ र यो फाइभ क्यान्सिल भयो थ्री इज टू फोर बच्यो हामीसँग कति बच्यो थ्री इज टू फोर बच्यो यही नै के यसको के हो त एन्सर हो थ्री इज टू फोर यसको के हो त एन्सर हो यस प्रकारले हामीले यो कोइसनलाई यसरी सोल्युसन गर्न सक्छौँ आयो तपाईँले यो कोइसन सबै यहाँबाट बुझ्नु नै भएको छ र यो लास्ट गरे बापत तपाईँले वान मार्क्स प्राप्त गर्नुहुनेछ र यो गरे बापत तपाईँले थ्री मार्क्स प्राप्त गर्नुहुनेछ अनि त्यसपछि यो भेन्चित्र बनाए बापत पनि तपाईँले वान मार्क्स नै प्राप्त गर्नुहुनेछ र माथि यो यो लेखे बापत तपाईँले वान मार्क्स प्राप्त गर्नु हुनेछ यस प्रकारले तपाईँले सिक्स मार्क्स पुरै सल्भ गर्नुभयो है केही नबुझेको छ भने यो क्वेसनमा तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ सकेसम्म सबै कुरा बुझाएको छु आई होप सबै कुरा बुझ्नुभएको छ है अब हेरौँ प्रश्न नम्बर दुई दिएको छ यो तपाईँले चक्रिय ब्याजबाट सोधिएको क्वेसन छ यसलाई पनि हामीले यस प्रकारले नै सोल्युसन गर्न सक्छौँ यो चाहिँ अलि चक्रिय ब्याजबाट र सजिलै सोधिएको छ यो यसमा हामीले भनेअनुसारको हामीले सोल्युसन गर्नुपर्छ है विजयले रमेशसँग दुई वर्षका लागि वार्षिक दस प्रतिशत साधारण ब्याज दरले रु साठी हजार सापटी लिएछन् र त्यति नै बेला सो रकम उति नै समयमा समयका लागि चाहिँ उही ब्याज दरमा चाहिँ चक्रिय ब्याज पाउने गरी उनले लगानी गरेछन् पहिला चाहिँ के साधारण ब्याज त्यसपछि चक्रिय ब्याज यसको कुरा छ गरी लगानी गरेका छन् अब यति कुरा छ भने चक्रिय ब्याजलाई परिभाषित गर्नुहोस् विजयले दुई वर्षपछि प्राप्त गर्ने चक्रिय ब्याज पत्ता लगाउनुहोस् विजयले रमेशलाई बुझाउनु पर्ने सामा र ब्याजको रकम बुझाएपछि विजयसँग कति बाँकी रकम रहन्छ भनेर भनेको छ यति कुरा रहेको छ सबभन्दा पहिला यो क्वेसनलाई हामीले सोल्युसन हियर लेखौँ है एसओ याल्यु टिआइएन सोल्युसन एचिआरी हियर लेखौँ र अब हामीलाई चाहिने यहाँ दिएको के छ पहिला सामा छ त्यही सामा लेखौँ है सा वा जसलाई हामी प्रिन्सिपल भन्छौँ पी बराबर कति दिएको छ अहिले त्यो हेरौँ त्यसपछि अर्को समय पनि दिएको नै होला समय टी बराबर कति दिएको छ त्यसलाई हेरौँला र अर्को ब्याज दर पनि दिएको नै होला है ब्याज है दर जसलाई हामी रेट भन्छौँ आर बराबर कति प्रतिशत छ चा। यो चाहिँ दस प्रतिशत छ होइन यो चाहिँ चाह दस प्रतिशत छ त्यसपछि त्यो समय चाहिँ दुई वर्ष रहेको छ र प्रिन्सिपल चाहिँ कति छ साठी हजार रहेको छ समय दुई वर्ष है दुई वर्ष र यो भनेको साठी हजार एक दस सय हजार दस हजार है साठी हजार रहेको नै छ है पछाडि चारवटा जिरो यस प्रकारले रहेको छ साठी हजार यो रु है यसरी रहेको छ सामा साठी हजार छ समय दुई वर्ष छ ब्याजबार आर बराबर दस प्रतिशत छ यो भइसकेपछि हामीलाई अब क्वेसनले के सोधेको छ चक्रिय ब्याजलाई परिभाषित गर्नुहोस् भनेको छ चक्रिय ब्याज भने के हो त्यो लेख्नुपर्ने हुन्छ है अब यो चक्रिय ब्याज भनेको चाहिँ मैले यहाँ लेखिदिन्छु अब लेखि नै दिनु पऱ्यो होइन एन्सर चक्रिय ब्याज भनेको के हो त्यो लेख्नुपर्ने छ परिभाषा लेख्नुपर्ने यो साधारण अब तपाईँलाई थाहा नै छ सामाको प्रत्येक वर्ष है अवधिमा वार्षिक त्यसपछि अर्धवार्षिक त्रैमासिक गरेर ब्याज गणना गरी ब्याजलाई चाहिँ मूलमा है केमा ब्याजलाई सामामा पुनः जोडेर गणना गरिन्छ भने त्यसलाई चाहिँ हामी चक्रिय ब्याज भन्छौँ यो चाहिँ अब किताबको किताबको नै हो र किताबमा छ यो तपाईँले यो किताबबाट लेख्नु होला है यसको एन्सर चाहिँ मैले लेखिनँ किताबबाट लेख्नु होला तपाईँले होइन किताबबाट बाट लेख्नुहोस् है लेख्नुहोस् है तपाईँले मैले यो चाहिँ भने यो सबै यहाँ लेखिरहनु आवश्यक छैन है किताबबाट लेख्नुहोस् है अब त्यसपछि प्रश्न नम्बर ख विजयले दुई वर्षपछि प्राप्त गर्ने चक्रिय ब्याज पत्ता लगाउनुहोस् भनेको छ विजयले दुई वर्षपछि प्राप्त गर्ने चक्रिय ब्याज चाहिएको हामीलाई है चक्रिय ब्याज चाहिएको त्यसको लागि अब हामीले चक्रिय ब्याज निकाल्नुपर्ने हुन्छ चक्रिय ब्याजको सूत्र लगाउने निकाल्ने है अरू केही छैन यसमा त्यति गाह्रो अब त्यसै अनुसार हामीले जाउँ र यहाँ ख नम्बर एन्सर लेखौँ होइन ख नम्बर एन्सर लेखौँ र ख नम्बरमा एन्सर चक्रिय ब्याज निकाल्नुपर्ने छ हामीले बाई द फर्मुला वी नो द्याट है वी नो विट हामीलाई थाहा छ के थाहा छ चक्रिय ब्याज सिआई बराबर है पी इन्टु है वान प्लस आर अप्पन 100 टु दि पावर टी माइनस 1 रहेको छ है चक्रिय ब्याज निकाल्ने सूत्र चक्रिय ब्याज सिआई बराबर पी इन्टु वान प्लस आर अप्पन हन्ड्रेड टु दि पावर टी माइनस रहेको छ अब यसअनुसार यिनीहरूका भ्यालु हामीले सब ड्राइभ गरौँ यहाँ साठी हजार छ है uh, साठी हजार लेखौँ साठी हजार पछि अनि यो 1 जस्ता तस्तै भयो वान प्लस आर भनेको दस प्रतिशत नै दिएको छ अनि जस्ता जस्तै हन्ड्रेड अनि टी भनेको हामीलाई टु इयर्स दिएको छ हामीले टु इयर्स नै लेखौँ र माइनस वान छ माइनस वान लेख्यौँ यदि लेखिसकेपछि अब अगाडि अगाडिबाट फेरि यहाँ साठी हजार लेखौँ है साठी हजार लेखौँ र अब यो यिनीहरूलाई यहाँ जोडेर र यहाँ भनेअनुसारको गरौँ पहिला मैले यहाँ वान प्लस पहिला यसलाई मैले भाग गरेँ दस अप्पन है दस अप्पन हन्ड्रेड गरौँ यो गर्दाखेरि हामीलाई जिरो पोइन्ट वान आयो जिरो पोइन्ट वान आयो यसको होल स्क्वायर भयो माइनस वान भयो अनि त्यसपछि बराबर साठी हजार है साठी हजार अब यसमा चाहिँ अब यो आ, वान प्लस जिरो पोइन्ट वान जोडौँ है वानमा यो जिरो पोइन्ट वान जोड्दा वान पोइन्ट वान भयो अब वान पोइन्ट वानको होली स्क्वायर कति हुन्छ त्यो हेरौँ वान पोइन्ट वानको होली स्क्वायर है वान पोइन्ट वानको स्क्वायर वान कति भयो त हामीसँग एक पोइन्ट दुई एक भयो योबाट हामीले वान घटाइदिउँ साठी हजार साठी हजार है इन्टु अब यो वान पोइन्ट वानबाट हामीले वान हटाइदिएपछि वान पोइन्ट टु वानबाट यो हामीले वानलाई घटाइदिएपछि कति हुन्छ जिरो पोइन्ट टु वान भयो जिरो पोइन्ट टु वान भयो अब जिरो पोइन्ट टु वान इन्टु साठी हजार गरौँ है जिरो पोइन्ट टु वान इन्टु साठी हजार गरौँ जसबाट आयो बाह्र हजार छ सय है बाह्र छ मैले त्यही लेखेँ यहाँ बाह्र हजार छ सय है, है एक दस सय हजार दस हजार बाह्र हजार छ सय आएको छ यो यति रुपियाँ आएको छ हामीले टुवेल्भ सिक्स हन्ड्रेड टुवेल्भ सिक्स हन्ड्रेड प्राप्त गरेका छौँ यो के हो त चक्रिय ब्याज विजयले दुई वर्षपछि प्राप्त गरेको चक्रिय ब्याज कति रहेछ त बाह्र हजार छ सय रहेछ हामीले त्यही भाषामा लेखिदिउँ है विजयले प्राप्त गरेको दुई वर्षपछि प्राप्त गरेको चक्रिय ब्याज है है यो के हो त विजयले प्राप्त गरेको विजयले है बिजए ले दुई वर्षपछि दुई वर्ष पछि प्राप्त गरेको के हो त यो चक्रिय ब्याज हो चक्रिय ब्याज है यस प्रकारले हामीले लेख्न सक्छौँ यति नै यसको के हुन्छ एन्सर हुन्छ अब नेक्स्ट हेरौँ प्रश्न नम्बर ग यसमा के भनेको छ विजयले रमेशलाई बुझाउनु पर्ने सावा र ब्याजको रकम बुझाएपछि विजयसँग कति रकम बाँकी रहन्छ भनेको छ अब पहिला हामीलाई के चाहियो त साधारण ब्याज चाहियो किनकि की? हामीले यहाँ पहिला साधारण ब्याजको कुरा थियो नि त त्यसैले पहिला हामीले यहाँ ग नम्बर एन्सर लेखौँ र त्यसपछि हामीलाई साधारण ब्याजको कुरा हुने अगाडि भनेकाले हामीले साधारण ब्याज, ब्याज निकाल्नुपर्छ है अब पहिला हामीलाई साधारण ब्याजको सूत्र है बाई द फर्मुला लेखौँ बाई द फर्मुला है फर्मुला साधारण ब्याज भनेको सिम्पल इन्ट्रेस्ट एसआई बराबर है मैले यहाँ लेखेँ साधारण ब्याज साधारण ब्याज जसलाई हामी सिम्पल इन्ट्रेस्ट भन्छौँ एसआई बराबर है एसआई बराबर लेख्नुपर्छ सिम्पल इन्ट्रेस्ट भनेपछि एसआई बराबर पीटीआर अपन हन्ड्रेड पीटीआर अपन हन्ड्रेड पिटिआर अप्पन हन्ड्रेडमा पिटिआर अप्पन हन्ड्रेड लेख्यौँ र यसमा अब पी त्यसपछि टिआरको मान राखौँ हामीले पीको मान कति छ हामीसँग त्यही रहेको छ सबै कुरा अघि केही रहेको छ साठी हजार एक दुई तिन चारवटा टी भनेको दुई वर्ष अनि दस प्रतिशत नै रहेको छ डिभाइडेड बाई हन्ड्रेड रहेको छ अनि अब यसमा है काट काटकुट गरौँ हामीले यहाँ के हुन्छ दुई जिरो इकाटिए अनि दुई जिरो इकाटिए त्यसपछि अब फेरि हामीले अगाडि बढौँ अनि त्यसपछि अब यो छ सय भयो यहीसँग दुईले गुडान गर्ने त्यसपछि दसले गुडान गर्ने बराबर आरएस कति आउँछ त्यसलाई हेरौँ है छ सय इन्टु दुई इन्टु दस छ सय दुई इन्टु दस इन्टु छ सय गरौँ यो गरिसकेपछि हामीले कति एकाद सय हजार दस हजार बाह्र हजार प्राप्त गरेका छौँ बाह्र बाह्र हजार है यो गरेपछि हामीले बाह्र हजार प्राप्त गरेका छौँ अब बुझ्नुपर्ने कुरा के छ भने चाहिँ यसमा भनेको कुरा के छ त्यो बुझ्नुपर्ने हुन्छ हामीले यो निकालिसकेपछि सामा र ब्याजको रकम बुझाएपछि विजयसँग कति रकम बाँकी रहला भनेको छ उसले जम्मा ऋण चाहिँ कति लगेको हो त उसले ऋण चाहिँ साठी हजार सामा चाहिँ कति कति हो त उसको साठी हजार रहेको छ अब हामीले लेख्नुपर्छ विजयले रमेशलाई ले बुझाउनु पर्ने है रमेशलाई त हो नि विजयले बुझाउनु पर्ने रकम है विजयले रमेशलाई बुझाउनु पर्ने त्यही लेखौँ यहाँ भाषाअनुसार है मैले त्यही नै लेख्छु यहाँ है विजयले डेयरफो लेखिदिउँ विजयले है विजयले विजयले रमेशलाई रमेशलाई है विजयले रमेशलाई बुझाउनु पर्ने बुझा उनु पर्ने के छ त्यहाँ त्यसपछि बुझाउनु पर्ने बुझाउनु पर्ने सावा र ब्याजको रकम है सावा र ब्याज ब्याज सावा र ब्याजको रकम छ सावा र ब्याज सावा र ब्याज ब्याज अब सावा र ब्याज हामीले लेख्यौँ रु कति भयो त अब सावा र ब्याज कति भयो अब हामीले कति सावा र ब्याज कति हुन्छ भन्ने कुरा हो अब पहिला सावा कति छ साठी हजार छ साठी हजार दुई तिन चारवटा साठी हजार छ यसमा ब्याज कति भयो त भर्खर निकालेको ब्याज हामीसँग कति छ बाह्र हजार छ बाह्र एक दुई तिन है एकादश सय हजार दस हजार बाह्र हजार भयो यो जोड्दाखेरि कति भयो त साठीमा बाह्र जोड्दाखेरि कति भयो बहत्तर हजार भयो है सेभेन्टी टू थाउजन्ड यसलाई जोड्दाखेरि कति भयो सेभेन्टी टू थाउजन्ड तिनवटा जिरो एक दुई तिनवटा जिरो बहत्तर हजार भयो बहत्तर हजार भयो अनि त्यसपछि यो यति भयो अनि त्यसपछि अब उसले अब यो यति भइसकेपछि अनि अर्को के सोधेको छ हामीलाई बुझाएपछि विजयसँग कति रकम बाँकी रहला उसँग रहने रकम बराबर है विजयसँग कति बाँकी रहला भन्ने हो विजयले पाउने सामा र ब्याज चाहिँ कति होला अब त्यो बुझ्नुपर्ने छ है अब हामीलाई निकालेको त पछाडि त त्यही हो बुझा बुझा रकम बुझाएपछि विजयसँग है विजयले रमे विजयसँग कति रकम बाँकी रहला भनेको छ अब विजयसँग बाँकी रहने रकम चाहिएको छ चा, विजयले कति पाउने हो भन्ने कुरा हो है अब त्यसमा फेरि यो बाह्र हजार छ सय के छ त यो यो बाह्र हजार छ सय चक्रिय ब्याज छ है अब त्यो हामीले गरौँ विजयले पाउने सामा है भयो त्यसपछि त्यसपछि फेरि के हो त विजयले पाउने विजयले पाउने पाउने के भयो त अब विजयले पाउने सावा र ब्याज है सावा र ब्याज र ब्याज विजयले पाउने सावा र ब्याज चाहिँ कति रहेछ त ब्याज विजयले पाउने चाहिँ ए विजयले अब के भनेको छ यसलाई अहिले बुझौँ विजयले रमेशलाई बुझाउनु पर्ने सावा र ब्याजको रकम बुझाएपछि विजयसँग कति रकम बाँकी रहला भनेको छ विजय विजयसँग कति बाँकी रहला भनेको छ अब उसरी भन्यो भने हामीले बुझ्नुपर्छ विजयसँग रहने भनेको छ अब विजयसँग कति रहला त्यो लेख्नुपर्ने छ अब पहिला यसलाई जोड दिउँ हामीले है पाउने सामा ब्याज है पहिला यो कति हुन्छ त ब्याज कति भयो यहाँ जम्मा यसलाई जोडौँ यसमा अब हामीले फेरि यो साठी हजारमा है रु साठी हजारमा यो दुई त्यसपछि तिन चारवटामा यो बाह्र हजार अब हामीले छ सय जोड्छौँ किनकि यो जोडिसकेपछि कति भयो बाह्र हजार छ सय जोडिसकेपछि बहत्तर हजार छ सय भयो बहत्तर हजार छ सय भयो यो भयो है भयो अब त्यसपछि बाँकी रहने रकम बाँकी रहने रकम अब कसले पाउने बाँकी रहने रकम विजयसँग कति रकम बाँकी रहला बाँकी रहने रकम है बाँकी रहने रकम अब नहो बाँकी रहने रकम बाँकी रहने रकम बराबर कति बाँकी रहला त अब उसँग कति छ त जम् अहिले यो चाहिँ चक्रिय ब्याजमा चाहिँ बहत्तर हजार छ भयो र यसमा चाहिँ बहत्तर हजार मात्र भएको छ है अब यसलाईबाट यसलाई घटाएपछि कति भयो त छ सय रुपियाँ बस्यो अर्थात् यसलाई यहाँबाट यसलाई घटाएपछि हामीसँग कति बस्यो आरएस छ सय भयो है छ सय भयो यति नै के हो त यसको एन्सर यसले यति नै होला है यति नै प्राप्त गर्ला भन्ने कुरा रह्यो अब यहाँ हामीले कसरी सोल्युसन गरेका छौँ यसलाई बुझ्नुहोस् तपाईँले सामा ब्याजको रकम बुझाएपछि विजयसँग कति रकम बाँकी रहला भनेको छ अब सामा र ब्याज बुझाइसकेपछि विजयसँग रहने रुपियाँ भनेको छ सय मात्र रहेछ है यति नै यसको के भयो एन्सर भएको छ हामीले यसरी गरेका छौँ अब यो छ हजारमा एकचोटि बाह्र सय जोड्नुपर्ने हो र एकचोटि सरी छ हजारमा एकचोटि बाह्र हजार छ सय जो साठी हजारमा एकचोटि बाह्र हजार छ सय जोड्नुपर्ने हो र एक साठी हजारमा एकचोटि बाह्र सय जोड्नुपर्ने हो किनकि साधारण ब्याज बाह्र सय छ र चक्रिय ब्याज बाह्र हजार छ सय छ अब यसरी गर्दाखेरि यस प्रकारले र अरूसँग बाँकी रहने रकम पनि हामीले यस प्रकारले निकालेका छौँ लास्ट गरे बापत तपाईँले टु मार्क्स नै प्राप्त गर्नुहुनेछ है ग नम्बर गरे बापत यो गरे बापत पनि तपाईँले टु मार्क्स नै प्राप्त गर्नुहुनेछ र यो गरे बापत तपाईँले वान मार्क्स प्राप्त गर्नुहुनेछ यसरी तपाईँको फाइभ मार्क्स यहाँबाट प्राप्त भयो है अब हामी नेक्स्ट क्वेसन हेरौँ प्रश्न नम्बर तिन तिन यस प्रकार रहेको छ यसमा एउटा फोटोकपी मेसिन रु अस्सी हजारमा खरिद गरियो उक्त मेसिनको प्रयोगबाट दुई वर्षमा रु Uh, कति एक सय हजार दशा तिस हजार आम्दानी पनि भयो र मेसिनको मूल्यमा प्रतिवर्ष वर्ष बिस प्रतिशतका दरले ह्रास पनि आएको छ दुई वर्षपछि उक्त मेसिन बिक्री गरिएको छ अब मेसिनको सुरुको मूल्य भिजिरो वार्षिक मिश्र मिश्रास आर प्रतिशत र टी वर्षपछि मेसिनको मूल्य भिटी भए भिटीलाई भिजिरो भिया आर प्रतिशत र टीको रूपमा लेख्नुहोस् भनेको छ सूत्र लेख्नुहोस् भनेको हो पहिला चाहिँ हामीले दिएका कुरालाई लेखौँ है सोल्युसन हियर लेखेर एया सोया लियौँ टिआईओन सोल्युसन एचियरिय या लेखौँ यति लेखेपछि दिएका कुराहरू लेख्यौँ सबभन्दा पहिला के छ हामीसँग फोटोकपी मेसिनको सुरुको मूल्य छ है फोटो कपी मेसिनको मेसिनको सुरुको मूल्य सुरुको मूल्य सुरुको मूल्य जसलाई हामी के भन्छौँ सुरुको मूल्यलाई जहिले पनि हामीले भिजिरोले जनाउनुपर्छ भिजिरो बराबर कति रहेको छ असी हजार रहेको छ असी हजार एक दुई तिन चारवटा असी हजार नै त हो नि है चारवटा जिरो हुनु पऱ्यो ल असी हजार रहेको छ आरएस अनि त्यसपछि यो भइसकेपछि अनि समय कति छ त्यो त्योहरू अब समय जसलाई हामी टाइम भन्छौँ समय टी बराबर आ, टु इयर्स रहेको छ दुई वर्ष रहेको छ अनि त्यसपछि ह्रास दर है ह्रास हुन्छ त यसमा हास दर जसलाई हामी आर भन्छौँ आर बराबर कति प्रतिशत दिएको छ बिस प्रतिशतले ह्रास हुँदै जान्छ अरे यति कुरा हामीले ले लेखिसकेपछि अब उसले गरेको आम्दानी है Uh, कसले गरे uh, गरेको, नी, गरेको आम्दानी अब फोटोको आ आम्दानी कसले गरेको थाहा छैन त्यसैले आम्दानी मात्रै लेखिदिउँ है आम्दानी उसले कति आम्दानी गरेको छ भन्ने कुरा हो आम्दानी है रु तिस हजार गरेको छ एक दश सय हजार दस हजार है तिस हजार रहेको छ अब आम्दानी पनि यति गरिसकेको छ अब हामीलाई सूत्र लेख्नुपर्ने छ पहिलोमा है अब त्यही लेख्नुपर्ने हो सूत्र त्यही लेखिदिउँ हामीले क नम्बर ए एन्सर लेखेर क नम्बर एन्सर क नम्बरमा सूत्र लेखौँ भिटीको रूपमा भनेको छ भिटी बराबर के हुन्छ त सूत्र भिजिरो इन्टु है यहाँ के छ त राजको कुरा छ त्यसैले माइनस लेख्नुपर्छ भिजिरो इन्टु वान माइनस आर अप्पन पावर टी यति नै यसको के हुन्छ एन्सर हुन्छ है एन्सर हुन्छ है भिटी बराबर के हुन्छ त भिजिरो इन्टु वान माइनस आर अप्पन हन्ड्रेड टु दी पावर टी हुन्छ यही लेखेका छौँ अब प्रश्न नम्बर ख सो मेसिनको दुई वर्षपछिको बिक्री मूल्य पत्ता लगाउनुहोस् भनेको छ मेसिन बिक्री सूत्र यही लगाउने हो दुई वर्षपछिको भिटी पर्ने छ है अब त्यही लेखौँ हामीले ख नम्बर एन्सर है ख नम्बर एन्सर भिटी बराबर भिजिरो इन्टु है भी नट इन्टु आर अप्पन हन्ड्रेड टु दि पावर अब को, टी अब भिटीको मान कति छ असी हजार रहेको छ एक दुई तिन चारवटा जिरो लेख्यौँ वान माइनस आर आर भनेको ट्वेन्टी छ डिभाइडेड बाई हन्ड्रेड दिव भयो र यसको पावर हामीसँग कति छ टू छ त्यो लेख्यौँ अनि त्यसपछि अब यो 80,000 हजार भयो र यो 80,000 हजारमा यो पहिला 1 माइनस है यो अनि 20 डिभाइडेड बाई हन्ड्रेड गर्दा कति हुन्छ ट्वेन्टी 100 बाई गर्दा कति हुन्छ त्यो यो गर्दाखेरि हामीलाई जिरो पोइन्ट टू आउँछ जिरो टू आयो यसको पावर टू भयो है असी हजार अब यसको यो वान माइनस जिरो पोइन्ट टू घटाइदिउँ यसलाई घटाइदिएपछि जिरो एट आयो जिरो पोइन्ट स्क्वायर भयो अब 0.8 0.8 एट जिरो पोइन्ट एटलाई हामीले मल्टिफिकेसन गर्न सक्छौँ त्यसलाई गुडान गरिदिउँ जिरो 0.8 एट इन्टु जिरो एट है 0.8 को एटको होली स्क्वायर बनाइदिउँ यसलाई यसको होल स्क्वायर बनाउँदाखेरि हामीलाई जिरो पोइन्ट सिक्सटी फोर सिक्स फोर आएको छ र यसलाई हामीले गुडान गरिदिउँ दियू। यसलाई गुडान गर्दा कति हुन्छ अस्सी हजारसँग है असी हजारसँग गुडान गर्दा एकाउन्न हजार दुई है एकाउन्न हजार दुई अब त्यो दुई वर्षपछि त्यो फोटोकपी मेसिन एकाउन्न हजार दुई बिक्री हुँदो रहेछ है अब त्यही लेखिदिउँ हामीले दुई वर्षपछि है डेयरफोर डेयरफोर दुई वर्षपछि दुई वर्षपछि उक्त फोटोकपी मेसिन है उक्त फोटोकपी मेसिन फोटोकपी मेसिन मेसिन रु एकाउन्न हजार दुई सयमा बिक्री हुन्छ यति नै यसको के भयो त एन्सर भयो है एकाउन्न हजार दुई सयमा बिक्री हुन्छ त्यो फाइभ वान टू डबल जिरोमा बिक्री हुन्छ पछि त्यो दुई वर्षपछि है अब प्रश्न नम्बर ग उक्त मेसिन बिक्री गर्दा भएको कुल नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ अब यहाँ भएको के छ त नोक्सान भएको छ यहाँ नोक्सान भएको छ कि नाफा भएको छ यसलाई बुझौँ है पहिला मैले त्यसै नोक्सान भने अब थोरैमा बिक्री भयो भनेर आम्दानी पनि त गरेको छ नि उसले है अब हामीले गरे उसले आम्दानी अब जम्मा उसको अब जम्मा उसँग उसले बेचेसहितको रकम भनेर जम्मा कति हुन्छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ अब उसले बेचेसहितको रकम र किने सहितको रकम जस्तै आफू उसले अस्सी हजारमा किन्यो असी हजारमा किनिसकेपछि दुई वर्षपछि एकाउन्न हजार दुई सयमा बेच्यो एकाउन्न हजार दुई सयमा बेचेर के भयो त तिस हजार त आम्दानी गरेको छ त्यसैले उसँग भएको जम्मा रकम लेखेर हुन्छ ग नम्बरमा एन्सर होइन अब उसँग भएको जम्मा रकम लेखौँ नभए आम्दानी नै हो त्यो आम्दानी नै लेखौँ आम्दानी बराबर आम्दानी कति गरेको छ पहिला उसले तिस हजार गरेको छ तिस हजार लेखौँ है चारवटा जिरो तिस हजार तिस हजार आम्दानी गरेको छ त्यसपछि यसमा एकाउन्न हजार एक, एक, एक के भयो त जोड्नु पऱ्यो एकाउन्न हजार जोड्नु पऱ्यो यो जोडिसकेपछि आरएस कति आउँछ यसलाई जोडौँ है एकाउन्न हजार दुई सयमा यो तिस हजार जोडौँ तिस हजार जोडिसकेपछि कति भयो त एकासी हजार दुई सय भयो एकासी हजार दुई सय भयो एकासी हजार दुई सय के भयो त उसँग अब जम्मा रुपियाँ भयो उसले एकाउन्न हजार दुई सयमा बिक्री गरे तापनि उसले तिस हजार रुपियाँ आम्दानी गरेको थियो त्यसैले एकाउन्न हजार दुई सय उसँग अहिलेको भएको रकम भयो र अब यहाँ के भयो त उसले कतिमा किनेको थियो किनेको चाहिँ कति छ असी हजारमा र उसको अब अहिले बिक्री सहितको मूल्य चाहिँ कति भयो एक त एकाउन्न हजार दुई सय भयो त्यसैले यहाँ के भयो त नाफा भयो हियर इज फोर फिट लेख्न सक्नुहुन्छ है मैले यहाँ लेखेँ है हियर यहाँ नाफा भयो यहाँ नाफा भयो नाफा भयो है यहाँ नाफा भयो एचिआर हियर यहाँ नाफा भयो भनेर लेख्यौँ हामीले यो लेखिसकेपछि अब नाफा वा नोक्सान प्रतिशत सोधेको छ कि छैन हामीलाई नाफा वा नोक्सान प्रतिशत भनेको छ नाफा प्रतिशत बराबर होइन अब त्यही लेखिदिउँ हामीले नाफा प्रतिशत बराबर नाफा प्रतिशत है नाफा प्रतिशत बराबर अब नाफा प्रतिशत निकाल्ने सूत्र हेरौँ हामीले नाफा प्रतिशत भनेको नाफा अपन के हो त क्रय मूल्य हो त्यसै अनुसार पहिला नाफा नाफा भनेको के हो त नाफा भनेको यो हामीले नाफा भनेको सुरुको यो हामीले अहिलेको हालको मूल्य कति छ एकाउन्न एकाउन्न हुन्छौँ एकासी हजार दुई सयबाट यो अस्सी हजारलाई हामीले घटाइदिने है दुईवटा जिरो तिनवटा चारवटा जिरो छन् यसलाई घटाइदिने यसबाट घटाइसकेपछि फेरि हामीले भाग कतिले गर्ने त अस्सी हजारले गर्ने किनकि त्यो सुरुको मूल्य हो अर्थात् क्रय मूल्य हो भनेर बुझ्दा हुन्छ है अब अनि हामीले प्रतिशतमा निकाल्नका लागि हन्ड्रेडले मल्टिफिकेसन गर्नुपर्ने हुन्छ अब यो एकाउन्न एकासी हजारबाट यो एकासी हजार दुई सयबाट हामीले यो असी हजारलाई के गरौँ हटाइदिउँ अर्थात् घटाइदिउँ अस्सी हजारले घटाएपछि कति भयो यहाँ बाह्र सय रुपियाँ भयो डिभाइडेड बाई कति भयो हामीसँग असी हजार है अस्सी हजार इन्टु हन्ड्रेड प्रतिशत भयो अब यहाँ बुझ्नुपर्ने कुरा भनेको नाफा रकम भन्या भएपछि यो बाह्र सय नाफा रकम भइहाल्थ्यो अब यहाँ नाफा प्रतिशत भनेको कारणले गर्दा हामीले नाफा प्रतिशत निकाल्न लागेको है अब यसमा काटकुट गरौँ हामीले के हुन्छ होइन दुईवटा जिरो यहाँका कटे कटेँ दुइटा जिरो यहाँ कहाँ अनि त्यसपछि यहाँ दुइटा जिरो यहाँका कटे कटेँ दुइटा जिरो यहाँ कहाँ हामीसँग कति भयो त टुवेल्भ डिभाइडेड बाई आठ भयो है त्यो भयो हामीले अब त्यही लेखौँ लेख्नुपर्ने त त्यही हो टुवेल्भ डिभाइडेड बाई एट लेखेँ मैले र प्रतिशत जस्ता जस्तै भयो अब टुवेल्भ डिभाइडेड बाई एट टुवेल्भ डिभाइडेड बाई एट गर्दाखेरि कति भयो त वान पोइन्ट वान फाइभ जिरो है जिरो केही नै वान पोइन्ट वान फाइभ है वान पोइन्ट फाइभ के भयो त वान पोइन्ट फाइभ प्रतिशत डियर फोर त्यसरी लेख्नुपर्छ हामीले डियर फोर है नाफा प्रतिशत बराबर नाफा प्रतिशत होइन बराबर वान पोइन्ट फाइभ है जिरो लेख्नु पर्दैन एन्सर यति नै के भयो यसको एन्सर यति रहेछ नाफा प्रतिशत भन्ने कुरा हामीले यहाँबाट निकाल्न सक्छौँ सजिलो हिसाब थियो यो यस प्रकारले हामीले यसलाई सोल्युसन गर्न सकेका छौँ अब यसमा के के मार्क्स कहाँबाट दिन्छ भन्ने हो यो फोर मार्क्समा सोधेको छ होइन अब यसमा यो क नम्बरको एन्सर लेखे बापत वान मार्क्स त तपाईँले प्राप्त गर्नुहुनेछ र यो ख नम्बरको एन्सर लेखे बापत पनि वान र यो लास्ट ग लेखे बापत तपाईँले टु मार्क्स प्राप्त गर्नुहुनेछ टु मार्क्स है टु मार्क्स यति नै रहेको छ यस प्रकारले यो मार्क्स मार्क्समा सोधिएको क्वेसन हो अब हेर्दैछौँ नेक्स्ट क्वेसन प्रश्न नम्बर चार प्रश्न नम्बर चार यस प्रकारले सोधिएको छ यो मुर्दा र विनिमयबाट यो क्वेसन यस प्रकार छ हेरौँ हामीले र यसलाई कर्मश सोल्युसन पनि हानौँ है त एकजना व्यापारीले अस्ट्रेलियन डलर है एकको नेपाली रुपियाँ अस्सीको अस्सीको दरमा रु तिन लाख छप्पन्न हजारको केही डलर साँट छन् पाँच दिनपछि अस्ट्रेलियन डलरको तुलनामा नेपाली मुर्दा दुई प्रतिशतले अधिमूल्यन भएछ उक्त दिनमा उनले आफूसँग भएको अस्ट्रेलियन डलर पुनः नेपाली मुर्दामा साटेछन् क्वेसन त त्यस प्रकारले सोधिएको छ त्यसै अनुसार हामीले यहाँ राखिएका तिनवटा क्वेसनलाई सोल्युसन गर्नुपर्छ भइहाल्छ है सबभन्दा पहिला हामीले यहाँ सोल्युसन हियर लेखौँ है एसोइल्यौँ टिआइओएन सोल्युसन एयर लेखौँ यति लेखिसकेपछि सोल्युसन हियर लेखिसकेपछि अब पहिला हामीले के लेख्नुपर्छ त अस्ट्रेलियन डलर एकको ख त्यहाँ के छ दर वा बिक्री दर केही भनेको त छैन यसमा र मुख्य कुरा यसमा के छ भने चाहिँ दर चाहिँ छ अस्ट्रेलियन डलर यहाँ के छ अस्ट्रेलियन डलर एयु छ एयु मानौँ अस्ट्रेलियन भनेपछि एयुडी एयुडी हामीले लेखौँ है अस्ट्रेलियन डलर भनेपछि एयुडी लेख्नुपर्छ हामीले यहाँ वान है डी बराबर कति छ त नेपाली रुपियाँ है नेपाली रुपियाँ आरएस कति रहेको छ असी रहेको छ यति कुरा हो अनि त्यसपछि अब सुरुमा उक्त मान्छेसँग के छ यहाँ उक्त व्यापारी छ कि मान्छे चाहिँ के छौँ है उक्त केही दिन यति छ सुरुमा यतिको दिन यतिको केही डलर साँट्छन् भनेको छ अब एउटा एकजना व्यापारी छ त्यसैले अब हामीले व्यापारीसँग भएको लेखौँ लेख्न सक्छौँ है व्यापारीसँग भएको रकम सुरुमा है व्यापारीसँग भएको अहिले सुरुमा व्यापारीसँग भएको रकम सुरुमा है सुरुमा व्यापारीसँग भएको रकम व्यापारी सँग भएको रकम भएको रकम बराबर उसँग कति छ त सुरुमा आरएस नेपाली रुपियाँ कति छ तिन लाख होइन तिन लाख छप्पन्न हजार है छप्पन्न हजार छ तिन लाख छप्पन्न हजार रहेको छ है एक दश सय हजार दस लाख है तिन लाख छप्पन्न हजार यहाँ पनि हेरौँ एक दस सय त्यो हजार दस हजार लाख तिन लाख छप्पन्न हजार रहेको छ अब यति कुरा लेखिसकेपछि अब क ख गमा के सोधेको छ त्यसै अनुसार जाउँ है क नम्बरमा उसले तिन लाख छप्पन्न हजारसँग कति अस्ट्रेलियन डलर साँटेछ पत्ता लगाउनुहोस् भनेको छ अब त्यही कुरा लेख्नुपर्ने छ हामीले पत्ता लगाउनु पर्ने के हो त अस्ट्रेलियन डलर कति छ त्यही पत्ता लगाउनु पर्ने हो अब क नम्बर होइन क नम्बर एन्सर बराबर क नम्बर एन्सर बराबर नेपाली रुपियाँ कति छ आरएस कति रहेको छ तिन लाख छप्पन्न हजार है तिन लाख छप्पन्न हजार बराबर अब अस्ट्रेलियन डलर चाहिएको छ हामीलाई है त्यसैले अब यसलाई माथि राखेर त्यसलाई भाग गरिदिउँ तिन लाख छप्पन्न हजार होइन डिभाइडेड बाई अस्सी रुपियाँ छ है अस्सी नेपाली रुपियाँ छ यो अब यसपछि यो के भयो त एयूडी भयो है एयूडी ठुलो डी लेखौँ एयूडी है अस्ट्रेलियन डलर भयो अब यसलाई पहिला हामीले साटौँ है यसलाई साटौँ अब एयूडी लेखौँ है यसलाई लेखां अब हामीले लेखौँ है अब कति हुन्छ त्यसलाई भाग गरेर लेखौँ यसलाई भाग गरौँ तिन लाख छप्पन्न है तिन लाख छप्पन्न हजार डिभाइडेड बाई असी गर्दाखेरि कति भयो त चार हजार चार सय पचास चार हजार चार सय पचास है चौवालिस फिफ्टी के भयो त अस्ट्रेलियन डलर भयो यति नै यसको के भयो त एन्सर हो अब यति नै यसको एन्सर हो क नम्बरको लागि प्रश्न नम्बर ख को लागि के छ है वान मार्क्समा सोधेको थियो त्यति गरे पुग्छ ख नम्बर नेपाली मुर्दामा भएको अधि पछि है अधि छ यहाँ अवमूल्यन छैन है यहाँ के छ त्यो हेर्नुपर्छ हामीले यहाँ रिभ्यालुएसन छ है अस्ट्रेलियन डलर सार्दा व्यापारीले कति नेपाली रुपियाँ प्राप्त गर्यो भनेको छ अब उक्त मान्छेले है उक्त व्यापारीले प्राप्त गरेको नेपाली रूपियाँ अब उन्छा कि दुई के चा? चा? अब नयाँ दर लागु हुन्छ किनकि दुई प्रतिशत त्यो भएको छ अधिमूल्यन भएको छ अब त्यसै अनुसार हामीले लेख्नुपर्ने हुन्छ ख नम्बर एन्सर लेखौँ पहिला नयाँ अनुसार नै है ख नम्बर एन्सर लेख्ने र अब पहिला नयाँ के छ त यसमा वृद्धि भएको छ दुई प्रतिशतले नेपाली मुद्दा अधिमूल्यन भएको छ त्यही लेखौँ हामीले है दुई दुई प्रतिशत है त्यहाँ दुई वर्ष होइन दुई प्रतिशत लेखौँ दुई प्रतिशत लेख्छु मैले दुई प्रतिशतले होइन प्रतिशतले दुई प्रतिशतले के भएको छ त नेपाली मुर्दा अधिमूल्यन भएको छ है नेपाली मुर्दा के भएको छ त अधिमूल्यन भएको छ है अधिमूल्यन र अभिमूल्य अभि अभिमूल्यनमा बुझ्नुपर्छ अधि मूल्य भएको छ लेखौँ है यति कुरा यहाँ भएको छ लेखिसकेपछि अब नयाँ दर चाहिन्छ यसमा है वान अस्ट्रेलियन है डलर बराबर के हुन्छ त नेपाली रुपियाँ असीमा अधि मूल्यन भनेपछि घटाउने अवमूल्यन भनेपछि अवमूल्यन भनेको बढेको अधिमूल्यन भनेको घटेको अब यसमा अधिमूल्यन भनेपछि घटाउनुपर्छ कति प्रतिशतले घटेको छ त दुई प्रतिशतले अब दुई प्रतिशत लेखिदिउँ है अब यो फेरि हामीले के लेख्न सक्छौँ वान अस्ट्रेलियन डलर बराबर असी माइनस असी अब यो प्रतिशत छ नि यसलाई के गरिदिने प्रतिशत हराउन दुईले के गरिदि हन्ड्रेडले के गरिदिने भाग गरिदिने अनि त्यसपछि डियर फोर आ, वान अस्ट्रेलियन डलर बराबर कति हुन्छ त नेपाली रुपियाँ त्यो लेख्नुपर्नेछ है आरएस लेख्छु मैले र अब यसमा कति हुन्छ त्यो हेरौँ यसलाई घटाइसकेपछि है मैले त्यही हेरेँ अब कति हुन्छ त्यही हेर है असी इन्टु दुई डिभाइडेड बाई हन्ड्रेड गरौँ यो गरिसकेपछि एक पोइन्ट छ असी माइनस एक पोइन्ट छ यति गर्दाखेरि हामीलाई चौरात्तर पोइन्ट सरी अठहत्तर पोइन्ट चार यति भयो है यति के रहेछ त नयाँ रहेछ यो नयाँ दर हो है कति रहेछ अठ अठहत्तर चार छ अब त्यस यो भइसकेपछि अनि अर्को कुरा के भनेको छ अस्ट्रेलियन डर सार्दा व्यापारीले कति नेपाली रुपियाँ प्राप्त गरी भनेको छ अब हामीलाई चाहियो के त नेपाली चाहियो अब हामीले यहाँ लेखौँ नाउँ लेखौँ नाव लेख्दा हुन्छ यहाँ नाओ, नाओ अब हामीले गर्नुपर्ने चिज भनेको यो अस्ट्रेलियन डलर कतिसँग कति छ हामीसँग एयुडी बराबर कति छ चार हजार चार सय पचास छ यो बराबर यो बराबर है आरएस नेपाली रुपियाँ अब यसलाई चाहिँ हामीले के के गर्दैछौँ त नेपाली रुपियाँमा चेन्ज गर्दैछौँ त्यसैले यसलाई के गरिदिने गुडान गरिदिने कोसँग नयाँ रेटसँग अठहत्तर पोइन्ट चारसँग यसलाई गुडान गरिदिएपछि भयो आरएस है मैले त्यही गुडान गरिदिएँ नयाँ एन्सर निकालेकोसँग हामीले चौवालिस है पचास गरिदिएपछि कति भयो त तिन लाख अडतालिस हजार आठ सय असी रुपियाँ है तिन लाख अडतालिस हजार आठ सय असी रुपियाँ के भयो त नयाँ रुपियाँ भयो रुपिया उक्त व्यापारीसँग चौतिस त्रिवन आठ जिरो है ठिक छ यति नै के भयो त यसको एन्सर भएको छ नयाँ उक्त व्यापारीसँग भएको के हो त यो नयाँ रुपियाँ हो उक्त व्यापारीसँग भएको यो के हो त नयाँ रुपियाँ हो अर्थात् उसँग अहिले यो पहिलाको रेट अनुसार उसले के गर्यो त आफ्नो नेपाली रुपियाँलाई अस्ट्रेलियन डलरमा चेन्ज गर्यो अब यहाँ के भयो त दुई प्रतिशत के भएको छ मुलदा अधिमूल्यन भइसकेपछि चाहिँ उसले फेरि के, के गरेको छ त्यो नेपाल आफूसँग भएको त्यो अस्ट्रेलियन डलरलाई नेपाली रुपियाँमा ल्याएको छ कन्भर्ट गरेको छ त्यसैले कति भयो त तिन लाख अडचालिस हजार आठ सय अस्सी रुपियाँ भयो यति नै यसको नयाँ एन्सर के भयो त भयो अब त्यसपछि अब अर्को कुरा के भनेको छ भने चाहिँ उसको नाफा वा नोक्सान रकम पत्ता लगाउनु पत्ता लगाउनुहोस् भनेको छ अब यहाँ नोक्सान भयो कि नाफा मूल्य नाफा भयो यो बुझ्नका लागि अवमूल्यवन भनेको छ भने नाफा हुन्छ अधि भनेपछि नोक्सान हुन्छ यहाँ के भयो त नोक्सान भएको छ यहाँ त्यसैले अब के लेखौँ त हामीले है अब प्रश्न नम्बर यो गएको हो सायद है गको त्यसैले हामीले ग लेखौँ ग नम्बर लेखौँ ग नम्बर एन्सर लेखौँ अब ग नम्बरमा के छ त यहाँ यहाँ के भएको छ यहाँ नोक्सान भयो त्यसैले है है यहाँ नोक्सान भयो है नोक्सान भयो यहाँ प्रतिशत कुनै भनेको छैन है त्यसले नोक्सान रकम पत्ता लगाउनु पर्छ नोक्सान भयो त्यसपछि अब नोक्सान रकम बराबर है नोक्सान रकम बराबर नोक्सान है नोक्सान रकम बराबर रकम बराबर नोक्सान कति अब पहिला हामीलाई पहिला कति छ त सुरुको मूल्य उससँग तिन लाख है सुरुको नेपाली रुपियाँ तिन लाख छप्पन्न हजार है तिन लाख छप्पन्न हजार छ उसँग योबाट अहिले उसले 3,48,880 लाख हजार आठ अब यसलाई घटाइदिनुहोस् कति हुन्छ है अहिले भर्खर निकालेको हामीले योसँग हामीले यो 3,56,000 लाख छप्पन्न हजार घटाइदिने यो घटाइसकेपछि हामीलाई कति आयो सात हजार एक सय बिस यो के भयो त उसको नोक्सान है यति के भयो त यसको एन्सर भयो यति यहाँ यसरी एन्सर लेख्दा पनि हुन्छ नभए तपाईँले यसरी लेखिदिँदा पनि हुन्छ है व्यापारी व्यापारीलाई है व्यापारीलाई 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 नेपाली रुपियाँ है नेपाली रुपियाँ है नेपाली रुपियाँ सात हजार है सात हजार मैले लेखेँ ले ले राम्रोसँग होइन अब त्यसलाई राम्रोसँग लेख्न गए पहिला यसलाई मेटाइदिएँ मैले एक सय है सात हजार एक सय बिस रुपियाँ के भयो त नोक्सान भयो नोक्सान भयो कति हजार भयो त उसलाई सात हजार एक सय बिस रुपियाँ के भयो त सात हजार एक सय बिस रुपियाँ नोक्सान भएको छ यति नै यसको के भयो त एन्सर भयो यस प्रकारले हामीले यही क्वेसनहरूलाई सोल्युसन गर्न सक्छौँ यो पनि फोर मार्क्समा सोधेको छ हो यो गरे बापत वान मार्क्स प्राप्त गर्नुहुन्छ सेकेन्ड गरे बापत तपाईँले टु मार्क्स प्राप्त गर्नुहुनेछ र यो थर्ड गरे बापत तपाईँले वान मार्क्स नै प्राप्त गर्नुहुनेछ यस प्रकारले यो कोइसन यहाँ सोधिएको छ है अब यस प्रकारले सोधिएका क्वेसनलाई यसै अनुसार तपाईँले सोल्युसन गर्नु होला मैले भन्छु सेट कर्मश सोल्युसन गर्दै जानुहोला यहाँबाट केही फस्ने चान्सेस हुन्छ तपाईँ पास हुन पनि तपाईँलाई गाह्रो छ भने यहीँबाट पास हुन सजिलो हुनेछ यस्तै टाइपको आउँछ यहाँ अङ्कहरू चेन्ज मात्र हुन्छन् है यति बुझ्नु होला अब हेर्दैछौँ नेक्स्ट क्वेसन प्रश्न नम्बर पाँच क्वेसन नम्बर फाइभ अर्थात प्रश्न नम्बर पाँच यस प्रकारले सोधिएको छ यो कोइसन एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल चौसठी वर्ग सेन्टिमिटर र त्यसको उचाइ त्यसको उचाइ थ्री सेन्टिमिटर छ अब यहाँ के दिएको छ एउटा पिरामिड छ जसको पिरा जुन पिरामिडमा चौसठी वर्ग सेन्टिमिटर चाहिँ अर्थात् चौसठी सेन्टिमिटर स्क्वायर चाहिँ के छ आधारको क्षेत्रफल छ उचाइ पनि दिएको छ पिरामिडको उचाइ है हाइट अफ द पिरामिड दिएको छ थ्री सेन्टिमिटर त्यो दिइसकेपछि अनि बर्गाधार भएको एउटा पिरामिडको त्रिभुजका सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र उक्त पिरामिडको आधारको ऊजाको लम्बाइ उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल यो यति इजी क्वेसन सोधिएको छ तर यस्तो नसोधिएला सायद है तै पनि यसै अनुसार तयारी गर्नु होला अब यसमा पनि यस्तो क्वेसन सोधिएको छ अब के भनौँ है सोलुसन है सोलुसन य लेखौँ सोलुसन य लेखिसकेपछि अब यहाँ के छ त पहिला सबभन्दा पहिला के दिएको छ त्यो लेखौँ पिरामिडको आधारको क्षेत्रफल छ पिरामिडको आधारको क्षेत्रफल है पिरा मेडको आधारको क्षेत्रफल आधार को क्षेत्रफल होइन क्षेत्रफल जसलाई हामी के भन्छौँ आधारको क्षेत्रफल भनेपछि क्यापिटल ए बराबर ए स्क्वायर हुन्छ र अब यहाँ कति दिएको छ चा? चौसट्ठी दिएको छ चौसठी सेन्टिमिटर स्क्वायर अलरेडी छ अनि त्यसपछि पिरामिडको उचाइ दिएको छ है पिरामिडको उचाइ पिरामिडको उचाइ पिरामेडको उचाइ दिएको छ होइन उचाइ दिएको छ जसलाई हाइट अफ द पिरामिड भन्न सक्छौँ याज बराबर थ्री सेन्टिमिटर दिएको छ यति कुरा दिएको छ हामीलाई यसको आधारमा वर्ग आधार भएको एउटा पिरामिडको त्रिभुजकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको छ त्रिभुजकार सतह भनेपछि एलएसे हो अर्थात् सियासे हो मैले अब यहाँ चाहिँ लेखे लेखे। के लेखेँ क नम्बर एन्सर लेखेँ क नम्बरको एन्सरमा के लेख्न सक्छौँ हामीले त्रिभुजकार सतह भनेपछि यलएसए सियासे जे लेख्न सक्नुहुन्छ यालएसए बराबर के हो त टुएल होइन टुएल यसको के हुन्छ एन्सर हुन्छ है वर्ग आधारलाई हटाइदिएपछि है आधारको क्षेत्रफललाई हटाएपछि एलएसी हुन्छ यति नै इसको के हो एन्सर भयो अब ख नम्बर ख नम्बरमा के भनेको छ त्यो हेरौँ होइन ख नम्बरको एन्सर ख नम्बरमा के भनेको छ उक्त पिरामिडको आधारको भुजाको लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ अब आधारको भुजाको लम्बाइ पत्ता लगाउनको लागि पहिला हामीले यस प्रकारले गर्न सक्छौँ होइन हामीलाई सूत्र थाहा छ विनो द्याट वि द्याट विनो द्याट हामीलाई के थाहा छ त ए बराबर ए स्क्वायर थाहा छ होइन ए बराबर ए स्क्वायर थाहा छ भने ए ए भनेको कति छ त चौसठी छ यो बराबर ए स्क्वायर भयो र यो चौसठीलाई यता रुटमा राखिदियो भने है यो चौसठीलाई यता रुटमा राखिदियो भने यो ए भयो र अब यो बराबर के भयो त चौसठी भनेको कति हो आठवटा चौसठी है चौसठी भनेको आठवटा चौसठी हो अर्थात् चौसठी भनेको आठ हो रुट चौसठी भनेको आठ हो आठ बराबर ए भयो अर्थात् डियर फोर ए बराबर डियर फोर ए बराबर एट सेन्टिमिटर भएको छ यो पत्ता लगाउन भनेको थियो यही पत्ता लगाइसकेका छौँ हामीले यति नै यसको के भयो त एन्सर भयो है अब यति नै यसको एन्सर भयो आधारको यसरी पत्ता लगाउन सक्छ उक्त पिरामिडको आधारको भुजाको लम्बाइ ए पत्ता लगाएका छौँ यस प्रकारले अब प्रश्न नम्बर ग उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ अब पुरा सतहको क्षेत्रफल भनेको के हो त ए स्क्वायर प्लस टु ए याल हो अब ए पनि छ टु ए याल है याल छैन हामीसँग याल छैन त्यो याल निकाल्नु पऱ्यो अब ग नम्बर एन्सर लेखौँ ग नम्बर एन्सर होइन ग नम्बर एन्सर पहिला एल चाहिन्छ हामीलाई एल यल चाहिन्छ र उही नो द्याट है वी नो द्याट लेख्न सक्छु हामीलाई हामीलाई थाहा छ के थाहा छ भनेपछि एल स्क्वायर बराबर होइन एल स्क्वायर बराबर एच स्क्वायर प्लस ए बाई टूको होल स्क्वायर हुन्छ अब यसै अनुसार पाइथो साध्यअनुसार हो यो अब मैले चाहिँ यहाँ एल स्क्वायर लेखिनँ किनकि मैले यहाँ रुट राखिदिन्छु यो बराबर के हुन्छ त एच स्क्वायर है एच स्क्वायर प्लस ए बाई टूको होल स्क्वायर हुन्छ ए अप्पन टूको होल स्क्वायर हुन्छ र अब यो याच भनेको कति छ थ्रीको स्क्वायर छ है प्लस ए भनेको कति भर्खर निकाल्यौँ एट बाई टूको होली स्क्वायर भयो यसरी गर्दाखेरि अब थ्रीको स्क्वायर भनेको नाइन भयो प्लस एट बाई टू भनेपछि फोर भयो है एट बाई टू भनेपछि कति भयो फोर भयो फोरको स्क्वायर भनेको सिक्सटिन भयो र यो नाइन र सिक्सटिनलाई एड गर्दाखेरि ट्वेन्टी फाइभ भयो र यो ट्वेन्टी फाइभ भनेको फाइभ सेन्टिमिटर हो है डियर फोर होइन डियर फोर इक्वल टु फाइभ सेन्टिमिटर यो आ आ अब यो निकालिसकेपछि अगेन अब फेरि होइन फेरि पर्ने चाहिँ हामीले निकाल्नु पर्ने त स्पेसल चिज त अब बाँकी छ एजिआइन अगेन है फेरि के भयो त अब पुरा सतहको क्षेत्रफल है पुरा सतहको क्षेत्रफल निकाल्नेको छ क्षेत्र सतहको क्षेत्रफल क्षेत्रफल है जसलाई हामी टोटल सर्फेस एरिया भन्छौँ टिआरसी इक्वल टु के भयो त ए स्क्वायर प्लस टु ए यल हो ए स्क्वायर अलरेडी दिएको थियो हामीलाई चौसठी त्यही राखिदिउँ होइन सिधै राखिदिउँ टु इन्टु होइन टु इन्टु अब हामीले चौ चौसठी ए ए स्क्वायर भनेको अर्थात् ए बराबर चौस यो स्क्वायर भनेको यो हामीले अघि नै है यो यो भनेको के हो त यो स्क्वायर भनेको ए हो यो भनेको कति चौसठी दिइसकेको छ हामीले लेखिसक्यौँ त्यसैले है यहाँ राखिदियौँ अनि तपाईँले चाहिँ यहाँ चौ ए निकाल्नै मन छ भने यो एट को स्क्वायर प्लस टू इन्टु त्यसरी राख्न सक्नुहुन्छ है अब ए यो ए भनेको कति हो त ए हो त्यो एट लेखौँ याल भनेको भर्खर निकाल्यो फाइभ अब चौसठीमा हामीले टु इन्टु एट इन्टु फाइ फाइभ गरौँ टु एट है एट इन्टु फाइभ गरौँ यो गरिसकेपछि हामीले कति असी प्राप्त गरेका छौँ अनि त्यसपछि यति असीमा सिक्सटी फोर एड गरौँ यो एड गरेपछि वान फोर्टी फोर, फोर के भयो त सेन्टिमिटर स्क्वायर भयो क्षेत्रफल भनेको कारणले गर्दा यति नै यसको के भयो एन्सर भएको छ पुरा सतहको क्षेत्रफल एक सेन्टिमिटर स्क्वायर रहेछ यस प्रकारले हामीले यी क्वेसनहरूलाई सोल्युसन गरेका छौँ अब यो गरे बापत तपाईँले लास्टै गरे बापत मार्क्स प्राप्त गर्नुहुनेछ होइन अनि त्यसपछि यो यो गरे बापत वान मार्क्स नै प्राप्त गर्नुहुनेछ तपाईँले र माथिको गरे बापत पनि वान मार्क्स प्राप्त, प्राप्त गर्नुहुनेछ है यसरी यो कति फोर मार्क्समा सोधिएको क्वेसन छ भेरी इजी क्वेसन सोधिएको थियो यो यस प्रकारले हामीले यसलाई इस सोल्युसन गरेका छौँ अब हेरौँ नेक्स्ट क्वेसन प्रश्न नम्बर छ कोइसन नम्बर सिक्स यस प्रकारले सोधिएको छ यसमा एउटा बेलना र सोली मिलेर बनेको कुरा छ र यसमा चित्रमा सोली र बेलना मिली बनेको ठोस वस्तु दिएको छ यो एउटा ठोस वस्तु हो यहाँ माथि सोली मिलेको छ त्यसपछि तल बेलना छ यो मिलेर एउटा ठोस वस्तु दिएको छ भनेको छ बेलना र सोलीको आधारको अर्धभ्यासहरू बराबर छन् यो भनेको सेभेन सेन्टिमिटर छ भने यहाँ यो यहाँको यसको अर्धव्यास भनेको पनि यो भनेको पनि कति रहेछ त यो भनेको पनि सेभेन सेन्टिमिटर नै हो भनेको हो अनि त्यसपछि यिनीहरूका अर्धव्यास बराबर हुन्छन् यो अनि बराबर छन् बेलनाको उचाइ पैँतिस सेन्टिमिटर यो दिएको छ बेलनाको उचाइ अनि त्यसपछि सोलीको उचाइ एक्काइस सेन्टिमिटर यो दिएको छ सोलीको आधारको अर्धव्यास सात सेन्टिमिटर सोलीको आधारको अर्धव्यास छ नि यो सात सेन्टिमिटर यो दिएको छ यो यो पनि अब यसको पनि के भन्छ सात सेन्टिमिटर किनकि बेलना र सोलीको आधारको अर्धव्यासहरू बराबर छन् त्यसैले है अब यति कुरा यहाँ दिएको छ यसको आधारमा चाहिँ सोलीको आधारको अर्धव्यास र छड्के उचाइ दिएको अवस्थामा पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् बेलनाकार भागको आयतन सोली भागको आयतनभन्दा कति गुणा बढी छ भनेको छ यस प्रकारले सोधेका क्वेसनहरू छन् यिनीहरू सबभन्दा पहिला यो क्वेसनलाई सोल्युसन यहाँ लेखौँ है एसओ या लिउँ टिआइओएन सोल्युसन याचिआरि यखौँ यति लेखेँ मैले यो लेखिसकेपछि पहिला के छ बेलनाको उचाइ छ जहिले नै हामीले बेलनाको बेल नाको उचाइ छ है उचाइ उचाइ जसलाई हामी जहिले नि याचववान मान्ने गर्छौँ याचवान बराबर कति छ थर्टी फाइभ सेन्टिमिटर दिएको छ बेलनाको है बेलनाको चाहिँ थर्टी फाइभ छ मैले अहिले यहाँ राम्रोसँग लेख्न चाहेँ थर्टी फाइभ सेन्टिमिटर छ त्यो थर्टी फाइभ लेखौँ हामीले है बेलनाको उचाइ चाहिँ कति छ थर्टी फाइभ छ थर्टी फाइभ सेन्टिमिटर है बेलनाको यो उचाइ थर्टी फाइभ सेन्टिमिटर छ यहाँ त्यसपछि सोलीको उचाइ पनि छ है सोलीको उचाइलाई हामी याच टू मान्छौँ सोलीको उचाइ होइन सोलीको उचाइ जसलाई हामी एच टू मान्छौँ है एच टू बराबर सोलीको उचाइ भनेको एक्काइस सेन्टिमिटर दिएको छ अनि त्यसपछि अर्धव्यास छ अर्धव्यास है अर्ध व्यास है अर्ध व्यास है अर्धव्यास अर्धव्यास जसलाई हामी रेडियस भन्छौँ आर होइन आर बराबर कति छ कति छ सेभेन सेन्टिमिटर दिएको छ है अर्धव्यास है अर्धव्यास है अर्धव्यास आर बराबर कति रहेको छ सात सेन्टिमिटर रहेको छ यति कुरा लेख्यौँ अनि त्यसपछि अब क कको उत्तर लेखौँ सोलीको आधारको अर्धव्यास र छड्के उचाइ दिएको अवस्थामा पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख भनेको छ अब क नम्बर एन्सर लेखौँ यहाँ क नम्बर होइन एन्सर क नम्बरको एन्सरमा टिआरसी चाहिएको हामीलाई टिआरसी कस्तो अवस्थामा भनेको छ सोलीको सोलीको आधारको अर्धव्यास र छटकी उचाइ दिएको अवस्थाको भनेको छ अब टिआरसे बराबर के हुन्छ त्यो लेख्नुपर्ने छ टिआरसे बराबर आर हुन्छ किनकि अर्धव्यास र के भनेको छ छट्की उचाइ भनेको छ त्यसैले पाई आर याल प्लस आर प्लस यल है यल प्लस आर आर प्लस एल हुन्छ यस प्रकारले यो सूत्र लेख्न सक्छौँ पाइआर है मैले यसलाई पढेँ पाइआर आर प्लस एल है यस प्रकारले यो सूत्र लेख्न सक्छौँ किनकि हामीले यो सूत्र लेख्नुपर्ने हुन्छ अब यस यो सूत्र यहाँ लेखिसकेपछि अब अर्को लेखौँ हामीले होइन प्रश्न नम्बर ख उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको छ ठोस वस्तुको आयतन पत्ता लगाउनु पर्ने छ त्यसको लागि ख नम्बर एन्सर होइन ख नम्बर एन्सर ठोस वस्तुको आयतन आयतन बराबर है आयतन जसलाई हामी भोलुम भन्छौँ भी बराबर छ भी बराबर वाट होइन बाई द फर्मुला बाई द है फर्मुला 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 अनुसार जानुपर्छ पहिला के छ यहाँ ठोस वस्तुको भनेको छ त्यसैले बेलना र सोलीको छ त्यसै अनुसार लेखौँ अब हामीले पहिला जे लेखे पनि जसो लेखे पनि तपाईँले बुझ्नुपर्ने कुरा त्यही रहेको छ है र मैले यहाँ भन्न खोजेको कुरा तपाईँले पक्कै पनि बुझ्नुहुन्छ होला चा पहिला चाहिँ मैले यहाँ बेलना लेखेँ है भोलुम बराबर है बेलना हामीले यहाँ तुलना पनि गर्नुपर्ने छ है त्यो बेलना र सोलीको आयतनको त्यसैले चाहिँ मैले यहाँ यसरी लेख्न चाहेको छु बेलना भी बराबर आयतन भी बराबर बेलना प्लस सोली है बेलना प्लस सोली लेख्छु मैले र अब बेलना र सोली यसलाई ध्यान दिनुपर्ने हुन्छ बेलना बेलना प्लस सोली मिलेको छ त्यसैले यो लेखेँ र यो भनेको चाहिँ बेलनाको हुन्छ यहाँ मैले लेख्ने र अब यसरी बुझ्नु होला कि बेलना र सोलीको हामीले छुट्टा छुट्टै अहिले जान्नुपर्ने हुन्छ किनकि यिनीहरू बिच नै कति गुणा छ भने त्यो कम्पेयर गर्नुपर्ने अवस्था हुन्छ त्यसैले र अब यो मैले यहाँ यति लेखेँ र त्यसपछि अब सूत्र लेखिदिउँ बेलनाको आयतन पत्ता लगाउने पाई पाइआर स्क्वायर है याच वान हो त्यसपछि सोलीको भनेको वान अफ पन्ट थ्री है वान अफ थ्री पाइआर स्क्वायर याच टू हो यो हो र अब सोलीको र बेलनाको निकाल्नुपर्ने अवस्था भएकाले का, भएको कारणले गर्दा हामीले यस प्रकारले यसलाई गर्न सक्छौँ है अब पाई पाइआर स्क्वायर याच वान प्लस वान अप्पन थ्री पाइआर स्क्वायर एच टू लेखेका छौँ यो सूत्र लेख्यौँ त्यसपछि अब यिनीहरू यसै अनुसार हामीले यिनीहरूका मान सब ट्राई गरौँ यहाँ बाइस अप्पन सात पाइको मान आरको मान सेभेनको स्क्वायर भयो याच वानको मान कति छ है याच वानको मान चाहिँ थर्टी फाइभ छ थर्टी फाइभ राखौँ प्लस वान अप्पन थ्री पाइको मान बाइस अप्पन सात है आ, आर को स्क्वायर है इन्टु यास टू भनेको कति छ 21 वान ट्वेन्टी वान लेख्यौँ अब त्यसपछि यति लेखिसकेपछि अब यिनीहरूलाई ट्वेन्टी टू भयो को स्क्वायर फोर्टी नाइन भयो है इन्टु थर्टी फाइभ भयो डिभाइडेड बाई सेभेन भयो यसमा प्लस 22 टू इन्टु को स्क्वायर फोर्टी नाइन इन्टु ट्वेन्टी वान बाई सात यहाँ 21 भयो र अब यसै अनुसार गरौँ हामीले बाइस फोर्टी नाइन इन्टु थर्टी कति भयो त्यहाँ सडतिस हजार सात भयो यसलाई ले भाग गरिदिउँ यसलाई भाग गरिसकेपछि हामीसँग कति आयो पाँच हजार नब्बे आयो है पाँच हजार नब्बे आयो प्लस यसमा फेरि यो बाइस इन्टु फोर्टी नाइन त्यसपछि इन्टु ट्वेन्टी वान डिभाइडेड बाई कति भयो त एट भयो है एक हजार एट भयो यति भएको छ अब मैले भन्न खोजेको कुरा तपाईँले पक्कै पनि यो भनेको के हो त यो भनेको बेलनाको आयतन हो यो बेलनाको र यो सोलीको हो है अब मैले यहाँ यही लेखिदिन्छु लेख्ने मैले यहाँ यही लेखिदिन्छु यो भनेको बेलनाको है बेलना र यो के हो त सोलीको हो यो बेलनाको यो र यो सोलीको यस प्रकारले लेख्यौँ हामीले यो लेखिसकेपछि अब चाहिँ हामीले यी दुइटैलाई जोडेर चाहिँ यहाँ गरिदिउँ है किनकि ठोस वस्तुको आयतन चाहिएको छ हामीलाई फिफ्टी थ्री नाइन्टी गर्दाखेरि कति भयो छ हजार चार, चार सय अडसट्ठी दुइटैको भयो सेन्टिमिटर क्युब भयो आयतन भएकाले यति दुइटै ठोस वस्तुको आयत आयतन चाहिँ चौसठी सय अडसट्ठी के भयो त सेन्टिमिटर क्युब भयो यो चाहिँ के हो बेलनाको अब हामीले बेलनाको कति निकालेका चा छौँ त बेलनाको आयतन भनेको पाँच हजार तिन सय नब्बे रहेछ र सोलीको आयतन भनेको हजार सेभेन्टी एट अर्थात् एक हजार अठहत्तर रहेछ अब हामीले लेख्न ले सक्छौँ ग नम्बरको एन्सरमा यसै अनुसार जानुपर्नेछ त्यसैले है अब ग नम्बरमा बेलनाकार भागको आयतन र सोली भागको आयतनभन्दा कति गुणा बढी छ भनेको चाहिँ पहिला बेलनाकार भागको आयतन र सोलीकार भागको आयतन हामीले लेख्नुपर्ने हुन्छ र यसमा अब मैले ग नम्बर एन्सरबाट ले लेख्छु ग नम्बर एन्सर है अब यो बेलना पहिला लेखौँ बेलना नै लेखेको कारणले गर्दा है बेलना बेलना भागको आयतन भागको आयतन है बेलनाकार भागको आयतन आयतन जसलाई हामीले भिवान मान्न सक्छौँ होइन भिवान मान्न सक्छौँ यसलाई भिवान र अर्को सोली भागको आयतन है सोली भागको आयतन जसलाई हामी भिटु मान्न सक्छौँ अब पहिला बेलनाकार भागको आयतन चाहिँ पाँच हजार तिन सय नब्बे सेन्टिमिटर क्युब छ र सोलीकार भागको चाहिँ सत्तरी अठहत्तर सेन्टिमिटर क्युब छ अब यिनीहरू छन् र अब पहिला चाहिने के हो त गुणा हो त्यसैले है के के कति गुणा बढी छ भन्ने छ कि छैन त्यही छ है बेला भागको आयतन सोली भागको आयतन भन्दा कति गुणा बढी छ भनेको छ बढी बराबर है बढी बराबर अब लेख्न सक्छौँ नाओ है नाव बढी बराबर बढी बढी बराबर कति छ भन्ने कुरा निकाल्नु पर्ने छ त्यसैले अब हामीले है भिवान डिभाइडेड बाई भी गरिदिउँ भिवान भनेको कति छ हामीसँग पाँच हजार तिन सय नब्बे डिभाइडेड बाई हजार अठहत्तर यति गरिसकेपछि यसलाई हामीले भाग गरिदियौँ होइन है यो सेन्टिमिटर क्युब सेन्टिमिटर क्युब लेखे पनि हुन्छ यो ले नलेखे पनि हुन्छ आखिर के हो त यो भाग भएर यहीँ दुइटा के भयो त क्यान्सल भइहाल्ने हो पनि मैले यहाँ लेखिदिएँ अब फिफ्टी थ्री नाइन्टी डिभाइडेड बाई टेन सेभेन्टी एट गरेपछि पाँच फाइभ है फाइभ आयो फाइभ गुणा गुणा है गुणा के रहेछ त बढी रहेछ फाइभ गुणा बढी एन्सर एन्सर है यति नै फाइभ गुणा बढी हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट निकाल्न सक्छौँ यस प्रकारले है अब यो चाहिँ कति मार्क्समा सोधेको छ यसै अनुसार तपाईँले बुझ्नु होला यो चाहिँ तपाईँलाई टु टू टु फोर मार्क्समा सोधेको क्वेसन छ यो चाहिँ वानमा है यो चाहिँ वान अनि माथि यो चाहिँ यो चाहिँ टु दुइटैको सूत्र लगाएर गर्ने हालो र यो चाहिँ अन्तिमको चाहिँ फेरि तपाईँलाई वान यसरी यो कोइसन कतिमा सोधिएको छ त यो क्वेसन यसरी तपाईँलाई जम्मा फोर मार्क्समा क्वेसन सोधिएको छ अब हेर्दैछौँ प्रश्न नम्बर सात सात यस प्रकारले सोधिएको क्वेसन छ यसमा एउटा वर्गाधार भएको कोठाको आयतन र उचाइ कर्मश आयतन भनेको एट्टी सेभेन पोइन्ट फाइभ मिटर क्युब र उचाइ भनेको थ्री पोइन्ट फाइभ मिटर छ र उक्त कोठामा एउटा झ्याल है र दुईवटा सरी एउटा ढोका र दुईवटा झ्यालहरू छन् ओगटेको यिनीहरूले ओगटेको क्षेत्रफल पनि सिक्स मिटर स्क्वायर दिएको छ यसको आधारमा यिनीहरूका खर्चहरू निकाल्नुपर्ने हुन्छ अब सबभन्दा पहिला यहाँ सोल्युसन हियर लेखौँ है हामीले सोलुसन हियर है कोठा भनेपछि यहाँ के होला त कोठा भनेपछि लम्बाइ र चौडाइ पनि होला तर यहाँ कस्तो कोठा छ त्यो हेरौँ आयतकार भनेपछि लम्बाइ र चौडाइ छुट्टै हुनु पऱ्यो यहाँ वर्गकार थियो त्यसैले के भयो त लम्बाइ र चौडाइ त बराबर होला यसमा पक्कै पनि त्यसैले के लेखौँ पहिला है लम्बा ए जस्तै हामी लेन्थ भन्छौँ एल बराबर के हुन्छ त ब्रेथ चौडाइ चौडाए बी हुन्छ है यो कुरा हामीले लेख्यौँ त्यसपछि हामीलाई के दिएको छ उचाइ पनि दिएको छ उचाइ जसलाई हामी एच भन्छौँ एच बराबर थ्री पोइन्ट फाइभ मिटर छ अनि त्यसपछि अर्को आयतन आए छ आएतन जसलाई हामी भोल्युम भन्छौँ भी बराबर कति दिएको छ यो है उचाइ कति छ त थ्री पोइन्ट फाइभ अनि भोल्युम एट्टी सेभेन पोइन्ट फाइभ एट्टी सेभेन पोइन्ट फाइभ मिटर छ यति मिटर क्युब है भोलु मिटर क्युब छ यति कुरा हामीले यहाँ लेखिसकेपछि अनि अब के छ त अर्को एउटा ढोका र दुईवटा झ्यालहरूले उगेटेको क्षेत्रफल है अब के छ त यहाँ ढोका र झ्यालले उगेटेको क्षेत्रफल पनि छ यहाँ है एउटा ढोका र एउटा ढोका र ढोका र दुईवटा झ्यालले झ्यालको क्षेत्रफल है दुईवटा दुई ओटा झ्यालले झ्यालले है झ्यालले ओगटेको क्षेत्रफल ओ ओग उग, ओगट्ने है ओ ग अटेको ओगटेको क्षेत्रफल होइन क्षेत्रफल यहाँ एरिया इक्वल टु कति छ त है ए लेख्दा पनि हुन्छ तपाईँले नलेख्दा पनि हुन्छ मैले लेखिनँ सिक्स मिटर स्क्वायर छ है अब यति कुरा छ त्यसपछि अब हामीले के छ त यहाँ यति कुरा भइसकेपछि अब प्रश्न नम्बर क अनुसार जानु अगाडि हामीले यहाँ के गरौँ त यो लम्बाइ र यो चौडाइ चाहिँ लम्बाइ पत्ता लगाउँ लम्बाइ पत्ता लगाएपछि चौडाइ पनि उयो त्यसको लागि के थाहा छ त हामीलाई है आयतन भी बराबर के हो एल इन्टु बिन्टु याचो है आयतन भी बराबर अब उइ नो द्याट लेख्दा हुन्छ मैले क नम्बरको एन्सर नै लेखेँ यो क नम्बरको एन्सर अब त्यो चाहिँ दिएको कुरा लेखेको है अब क नम्बरको एन्सरबाट हामी गयौँ उइ नो लेख्दा हुन्छ है उही नो होइन उही नो हामीलाई थाहा छ आ ए एतन जसलाई हामी के भन्छौँ भोल्युम भन्छौँ भी बराबर के हो एल इन्टु बी इन्टु याच हो होइन अब आयतन कति दिएको छ पहिला त्यो हेरौँ आयतन हामीलाई कति दिएको छ त्यो हेरौँ है आयतन कति दिएको छ एट्टी सेभेन पोइन्ट एट्टी सेभेन पोइन्ट फाइभ छ बराबर अथवा दिउँ यहाँ त्यसपछि यो एल भनेको के हो याल नै हो र यो बी भनेको के हो बी भनेको पनि यल नै हो है अनि याच भनेको कति छ थ्री पोइन्ट फाइभ छ है अब त्यसपछि यो एट्टी सेभेन पोइन्ट फाइभ जस्ता जस्तै भयो र यल इन्टु यल एल स्क्वायर भयो इन्टु थ्री पोइन्ट फाइभ है त्यो मैले मान छैन भन्नु होला यो यल याल बराबर बी हुन्छ यहाँमा किनकि वर्ग आधार भएको छ त्यहाँ त्यसैले है वर्गकार छ त्यसैले अब यसरी बुझ्नु होला है यो एलको ठाउँमा पनि हामीले यल नै राख्यौँ बीको ठाउँमा पनि अब यो एट्टी सेभेन पोइन्ट फाइभलाई हामीले यो थ्री पोइन्ट फाइभले डिभाइडेड गर्न सक्छौँ किनभने चाहिँ त्यो उता गुडानमा छ यसलाई गुडान यसलाई डिभाइड गर्दा कति हुन्छ एट्टी सेभेन है एट्टी सेभेन पोइन्ट फाइभ डिभाइडेड बाई थ्री पोइन्ट फाइभ गर्दाखेरि कति भयो त ट्वेन्टी फाइभ भयो ट्वेन्टी फाइभ बराबर एल स्क्वायर भयो र अब यो ट्वेन्टी फाइभलाई यता हामीले रुटमा राखिदियौँ भने उता एल मात्र हुन्छ त्यसैले L बराबर कति आयो फाइभ मिटर है मिटर आयो फाइभ मिटर एलको मान आइसकेपछि अनि अब लम्बाइ पनि यही हो है डेयर फोर अब फेरि लेख्न सक्छौँ यल बराबर बी बराबर फाइभ मिटर है मिटर आएको छ अब यो निकालिसकेपछि चार भित्ताको क्षेत्रफल चाहियो हामीलाई अब किनकि यहाँ चार भित्ताको क्षेत्रफल भनेकै हुन्छ चार बित्ता चार भित्तामा प्लास्ट आ, प्लास्टर गर्दा जम्मा कति खर्च लाग्ला भनेको चाहिँ यतिका दरले पहिला चार भित्ताको क्षेत्रफल चाहियो अनि हामीले खर्च निकाल्नुपर्ने हुन्छ चार भित्ताको क्षेत्रफल है चार भित्ताको क्षेत्रफल है नार भित्ताको क्षेत्रफल लेख्दा हुन्छ मैले यहाँ यस प्रकारले यहाँ गएर यस यहाँ निकालेँ है मैले चार भित्ताको क्षेत्रफल है चार भित्ताको क्षेत्रफल तपाईँले चाहिँ यहाँ यस नोट कपीमा अनि एनसेसीमा लेख्दा यसरी चाहिँ नलेख्नु होला है तपाईँले सिधै लेख्ने हो जति पो ठाउँ होस् त्यसमा केही भएन है चारभित्रको क्षेत्रफल बराबर टू याच के हो त एल प्लस बी हो अब टु इन्टु इन्ट को मान थ्री पोइन्ट फाइभ एलको मान फाइभ बीको मान पनि फाइभ है अब त्यसरी टु इन्टु थ्री गर्दा कति हुन्छ थ्री पोइन्ट कति हुन्छ त्यो हेरौँ थ्री पोइन्ट हामीले सेभेन पाउँछौँ सेभेन इन्टु पाँच पाँच दस भयो आ, चार, ए, चार है दस सात सत्तरी भयो सत्तरी अर्थात् सेभेन्टिमिटर स्क्वायर भएको छ अब झ्याल र ढोका बाहेकको चार चार भित्ताको क्षेत्रफल चाहियो हामीलाई झ्याल र ढोका बाहेक है झ्याल र ढोका नाव अब चाहियो त्यो चाहिँ है झ्याल होइन झ्याल र ढोका होइन बाहेक बाहेक चार भित्ताको क्षेत्रफल होइन चार भित्ताको क्षेत्रफल भित्ताको क्षेत्रफल झ्याल र ढोका बाहेक चार भित्ताको क्षेत्रफल चाहिएको हामीलाई यो बराबर के हुन्छ त अब यो बराबर है योलाई हामीले एरिया मान्न सक्छौँ चाहिँ केही नमारे लेख्दा पनि हुन्छ यसमा खासै केही सूत्र सूत्र लगाउनु पर्दैन साधारण हो अब यो बराबर पहिला अब यो चाहिँ चार बित्ताको क्षेत्रफल भयो अब झ्याल ढोकाको कति दिएको छ हामीलाई सिक्स मिटर स्क्वायर दिएको छ यसलाई यहाँबाट हटाइदिउँ हामीले अर्थात् सेभेन्टीबाट यो सिक्सलाई हटाइदिउँ अब यसलाई हटाइसकेपछि कति मिटर स्क्वायर बज्छ त्यो हेरौँ है सेभेन्टी माइनस सिक्स गर्दाखेरि सेभेन्टी माइनस सिक्स गर्दाखेरि सिक्सटी फोर के भयो त मिटर स्क्वायर भयो अब सिक्सटी फोर मिटर स्क्वायर यो भइसकेपछि अब प्लस्टार प्लस्टर गर्ने दर पनि दिएको छ यहाँ है प्लास्टार है प्लस्टर प्लस्टर गर्ने त्यो प्लास्टर लेखे पनि प्लस्टर गर्ने नै होला प्लस्टर गर्ने दर प्रति वर्ग मिटर दर लेखौँ है प्रति वर्ग मिटर दर प्रति वर्ग मिटर दर लेख्न सक्छौँ प्रति वर्ग मिटर दर कति रहेको छ दर बराबर आरएस कति रहेको छ त्यो दर दरहरू हामीले कति रहेको छ त्यो दर एक सय पचास है एक सय पचास रुपियाँ रहेको छ यति छ अब जम्मा खर्च कति होला त है जम्मा खर्च टोटल कस्ट जम्मा खर्च है जसलाई हामी टिसी भन्छौँ होइन टोटल कस्ट भन्छौँ टिसी बराबर कति हुन्छ अब यो सिक्स्टी फोर जम्मा छ एरिया है सिक्स्टी फोरबाट यसलाई गुडान हामीले एक सय पचाससँग गरिदिउँ है किनकि प्रति वर्ग फिट भनेको एक फिटमा सरी एक मिटर स्क्वायरमा एक एक मिटर स्क्वायर क्षेत्रफलमा चाहिँ एक सय पचास रुपियाँ लाग्छ भने सिक्स्टी फोर मिटर स्क्वायर क्षेत्रफलमा कति लाग्ला भनेर भनेको यहाँ गर्दाखेरि नौ हजार छ सय रुपियाँ लागेको छ होइन नौ हजार छ सय रुपियाँ लागेको छ यहाँ अब त्यसै यो चाहिँ यहाँ लाग्यो यति नै के भयो त यसको एन्सर होला अरू के भनेको छ र यहाँ प्लस्टर गर्दा जम्मा कति खर्च होला पत्ता लगाउनुहोस् भनेको छ यति नै हो यसको एन्सर यति नै मैले यहाँ एन्सर पनि लेखेँ है यति लेखे नै मैले यहाँ एन्सर लेखेको छु अब प्रश्न नम्बर ख को हामीले सल्भ गरिसक्यौँ ख खा, खमा यदि प्रति वर्ग मिटर प्लस्टर प्लस्टर गर्ने दर एक तिहाईले बढ्यो भने भित्ताहरूमा प्लस्टार गर्न जम्मा कति खर्चले वृद्धि हुन्छ भनेको छ एक तिहाई है वान अफ पोइन्ट थ्री एक तिहाई भनेपछि वान अफ पोइन्ट थ्री अब ख नम्बर एन्सर लेखौँ हामीले मैले यहाँ ख नम्बर एन्सर लेखेँ ख नम्बर एन्सर लेखेँ ले अब ख नम्बरको एन्सरको लागि हामीले एक तिहाईले बढेको छ त्यसैले नयाँ दर बराबर है प्रति प्रति वर्ग मिटर यहाँ फिट लेखेर मैले प्रति वर्ग मिटर नै लेखेको छु है मिटर नयाँ दर है नयाँ दर बराबर नयाँ दर है नयाँ दर, दर बराबर है अब यो नयाँ दर बराबर के लेख्न सक्छ भने कतिले बढेको छ यो एक सय पचासमा है एक सय पचासमा बढेको कारणले गर्दा एक सय पचासको है एक तिहार भनेपछि वान अप्पन थ्रीले बढेको छ एक तिहारी भनेपछि वान अप्पन थ्रीले बढेको हुन्छ एक सय पचास भयो यसमा वान अप्पन थ्रीले बढेको कारणले गर्दा एक सय पचास डिभाइडेड बाई थ्री गर्दाखेरि कति भयो त पचास रुपियाँ भयो भनेपछि दुई सय रुपियाँ अहिले नयाँ दर भयो दुई सय रुपियाँ है यो नयाँ दर भएको छ आरएस दुई सय रुपियाँ नयाँ दर भइसकेको छ अब त्यसपछि अबको जम्मा खर्च चाहिँ चाहियो अबको जम्मा खर्च है अब जम्मा खर्च जम्मा खर्च जसलाई हामी टोटल कस्ट भन्छौँ टिसी बराबर अब के भयो त चौसठी साथ त फेरि हामीले यो दुई सयलाई गुडान गरिदिउँ चौसठीसँग यो दुई सयलाई गुडान गरिदिएपछि कति आयो त बाह्र हजार आयो बाह्र हजार आयो अनि त्यसपछि अब कतिले वृद्धि भएको होला भनेको छ वृद्धि बराबर है वृद्धि नै छ नि वृद्धि बराबर वृद्धि बराबर वृद्धि रकम बराबर है वृद्धि रकम बराबर रकम बराबर अब वृद्धि रकम निकाल्नका लागि हामी के गर्ने यो बाह्र हजार आठ सय रुपियाँबाट यो अगाडि कति रुपियाँ थियो हामीसँग नौ हजार छ सय रुपियाँ थियो यो नौ हजार छ सय घटाइदिने बराबर आरएस कति भयो यो बाह्र हजार आठ सयबाट यो नौ हजार छ सय हटाइदिएपछि तिन हजार दुई रुपियाँ चाहिँ वृद्धि भएको रहेछ है अब 3200 हजार दुई रुपियाँ चाहिँ वृद्धि भएको छ यति नै यसको के भयो त एन्सर भयो यति नै यसको एन्सर भयो तिन हजार दुई सय रुपियाँले के भएछ वृद्धि भएको रहेछ अब माथिको चाहिँ यो क चाहिँ तपाईँले थ्री मार्क्स प्राप्त गर्नुहुनेछ र यो ख चाहिँ चा तपाईँले टु मार्क्स प्राप्त गर्नुहुनेछ है यति गरे बापत इजी नै हुन्छन् यस्ता खालका हिसाबहरू आयो तपाईँहरू यहाँ बुझ्नु नै भएको छ अब हेर्दैछौँ प्रश्न नम्बर आठ प्रश्न नम्बर आठ यस प्रकार रहेको छ महेन्द्रले वैशाख महिनाको है महेन्द्रले वैशाख महिनाको पहिलो पाँच दिनसम्म निम्नानुसार रकम सङ्कलन गर्यो भनेको छ अब यसमा हामीले पहिला बुझ्नुपर्ने कुरा के हुन्छ भने चाहिँ यो समानान्तरीय हो कि यो जोमेट्रीको हो कि अर्थात् यो समानान्तरीय श्रेणी हो कि अनुक्रम हो कि अर्को गुरुत्तर अनुक्रम हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ त्यसकै लागि सबभन्दा पहिला हामीले त्यही बुझ्नुपर्ने हुन्छ त्यसकै लागि मैले भनेर तपाईँलाई यहाँ पहिला बुझाउनु पर्ने हुन्छ है अब यहाँ प्रत्येक दिन जम्मा भएको रकम त्यो समानान्तरीय हो कि ज्यामितीय हो भन्ने कुरा बुझ्नका लागि जस्तै यहाँ बिस छ त्यसपछि चालिस छ त्यसपछि असी छ त्यसपछि एक सय साठी छ अब चालिसलाई बिसले भाग गरेपछि कति हुन्छ दुई हुन्छ असीलाई चालिसले भाग गरेपछि दुई हुन्छ त्यसपछि यो के भयो त यसको अनुपात समान छ भनेको यसको भाग टी वान डिभाइडेड बाई टी टू र टी थ्री डिभाइड बाई टी टू गऱ्यो भने यो के हुन्छ समान हुन्छ अर्थात् यिनीहरूलाई यसरी बुझ्नुहोस् दोस्रो पद छ नि यो दोस्रो पद वैशाख दुई गते भनेपछि दोस्रो पद यो चालिसलाई बिसले भाग गर्दाखेरि दुई आउँछ र यो तेस्रो भाग छ नि यो तेस्रो भाग असीलाई तपाईँले चालिसले भाग गर्दा पनि दुई आउँछ यिनीहरू यसको अनुपात के छ समान छ त्यसैले यो के हो त ज्यामितीय हो यही लेख्नुपर्ने हुन्छ हामीले है त्यसैले ज्यामितीय हो यही लेख्नुपर्ने हुन्छ मैले त्यही लेख्छु है अब यो क नम्बर एन्सर पहिला के के दिएको छ त्यही हेरौँ पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ पदसम्म दिएको छ र टी यसरी लेख्नुपर्ने हुन्छ र अब पहिलो ए र यो अन्तिम छ भने यो बी गरिदिनुपर्छ हामीले र यसै अनुसार सबभन्दा पहिला यो क्वेसनलाई सोल्युसन यहाँ लेख लेखौँ है सोल्युसन हियर लेखौँ यो सोल्युसन हियर लेखिसकेपछि पहिलो पद दिएको छ है पहिलो पद छ पहिलो पद वैशाख एक गते लेख्दा पनि हुन्छ तपाईँले पहिलो पद है जसलाई हामी ए भन्छौँ र टी वान पनि भन्छौँ यो बराबर आरएस बिस रुपियाँ छ होइन बिस रुपियाँ त छ नि पहिलोपत बिस छ र अनि त्यसपछि यसको अनुपात समान अनुपात है अब समान अनुपात है अनुपात आर बराबर दुई छ मैले भर्खरै भने तपाईँलाई र यहाँ आफै पनि लेखिदिएको छ क्वेसनमा सायद है महिनाले महिनामा पाँच दिनसम्म है यो चालिसलाई बिसले भएको त दुई यो हामीले यसरी बुझिहाल्नुपर्छ र अब क नम्बरको एन्सर क नम्बरको एन्सरबाट जाउँ अब क नम्बरमा के भनेको छ त्यो हेरौँ क नम्बरमा प्रत्येक दिन जम्मा गर्दा आधार माथिको आधारमा ज्यामितीय है हामीले सिधै लेखिदिनुपर्छ अब कारण पनि सोधेको छ कारणसहित भनेको रहेछ त्यो कारण, रहे कारण किन भने चाहिँ अनुपात समान भएकाले है ज्यामितीय अनुक्रम हो लेखौँ ज्यामितीय अनुक्रम हो अनुक्रम हो किनभने हो किनभने किनभने आ, आ, अनुपात समान छ है अनुपात है समान समान छ है यस प्रकारले हामी लेख्न सक्छौँ अब प्रश्न नम्बर ख खेरौँ दसौँ दिनसम्म जम्मा कति रकम जम्मा हुन्छ भनेको छ है ख नम्बरमा अब यो ख नम्बरको एन्सर यहाँ यस प्रकार लेखौँ अब दसौँ दिनसम्म भनेपछि टी ए, टी ए, टेन पहिला दसौँ दिन चाहिँ एन बराबर त टेन भइगयो यो बुझ्नु पऱ्यो है अनि दसौँ दिनसम्म जम्मा आउने रकम भनेपछि त्यो के भयो त टी टी टेन नभएर एस टेन अर्थात् एसएन भयो अब हामीले UH, एन बराबर लेखिदिँदा पनि हुन्छ है मैले यहाँ दिएँ दसौँ दिनसम्म नाम तोकेको कारणले गर्दा हामीले यहाँ के लेख्न सक्छौँ एन बराबर टेन लेख्न सक्छौँ है एन बराबर चाहिँ टेन लेख्यौँ यहाँ हामीले अहिलेको लागि है खको लागि र अब यहाँ एसएन बराबर है एसएनएन बराबर टेन भएको कारणले गर्दा हामीले एस टेन लेख्न सक्छौँ होइन एस टेन बराबर चाहिँ वाट यो निकाल्नुपर्नेछ वी नो द्याट विट हामीलाई थाहा छ के थाहा छ त्यो अनुसार लेखौँ हामीले सूत्र थाहा छ हामीलाई अब यो कस्तो कन्डिसनमा छ त्यो कुरा बुझ्नु होला है यो जोमेट्रीको हो त्यसैले अब हामीले एसएन बराबर त्योवाला सूत्र लगाउने होइन अर्कोवाला लगाउने हो भनेको एसएन बराबर ए इन्टु आरको पावर एन त्यसपछि माइनस वान डिभाइडेड बाई के हो त आर माइनस वान हो है यस प्रकारको सूत्र लगाउनु पर्ने हुन्छ हामीले एसएन बराबर ए इन्टु आर को पावर एन माइनस वान डिभाइड बाई आर माइनस अब यसै अनुसार हामीले यिनीहरूका मान सब ट्राइभ यहाँ ट्वेन्टी छ है को मान कति छ मान हामीसँग कति छ भर्खरै हामीले निकालेको टु छ र यो एन भनेको कति छ नि हामीलाई टेन दिएको छ पद भनेपछि माइनस वान बाई आर भनेको कति छ हामीसँग फेरि छ माइनस भयो है ट्वेन्टी अनि त्यसपछि अब यो 2 को पावर टेन को पावर टेन भनेको कति त्यो हेरौँ पहिला है को पावर टेन अब मैले यहाँ सिधै यसरी लेखिदिएँ टुको पावर टेन है टुको पावर टेन भनेको कति हो त्यसलाई हामीले लेखौँ टुको पावर टेन भनेको टुलाई तपाईँले टेनचोटि गुडान गर्नुहोस् टुको पावर टेन भनेको त्यो हो यसलाई गर्दाखेरि हजार चौबिस भयो हजार चौबिसबाट वानलाई घटाइदिनुहोस् यो माथि टुबाट वानलाई वान घटेपछि वान भयो है त्यो केही भ्यालु भएन टु ट्वेन्टी इन्टु अब यो हजार ट्वेन्टी ट्वेन्टी फोरबाट माइनस वान गरिदिनुहोस् हजार ट्वेन्टी थ्री भयो र यसलाई गुडान गरिदिँदाखेरिको आरएस कति रुपियाँ आउँछ हजार ट्वेन्टी इन्टु ट्वेन्टी गर्दाखेरि चौबिस सरी बिस हजार चार सय साठी है ट्वेन्टी मैले लेखेँ यहाँ क्यालकुलेटरमा हेरेर ट्वेन्टी फोर्टी सिक्स जिरो यति रुपियाँ भयो है अब हामीले यति नै यसको के हुन्छ एन्सर हुन्छ मैले यति लेखेँ ट्वेन्टी फोर्टी सिक्स जिरो है यति नै यसको एन्सर भएको छ अब प्रश्न नम्बर खबर यसो चाहिँ ग अब गमा के भनेको छ यो टु मार्क्समा सोधेको छ माथिको माथिकै क्रमअनुसार है सोधेको कुरालाई बुझ्नुपर्छ माथिकै क्रमअनुसार रकम जम्मा गर्ने भने जम्मा रकम एकासी हजार सङ्कलन गर्न दसौँ दिनपछि दुई दिन थप्दा थप्दा पुग्ला कारण चाहिँ लेख्नुहोस् भनेको छ अब पुग्ला कि नपुग्ला भन्ने कुरा छ अब यहाँ गमा पहिलोपद चाहिँ ए त्यही नै बिस छ आर भनेको दुई नै रहन्छ र अब यहाँ यासौँ यास एन भनेको चाहिँ कति छ एकासी हजार रहेको छ अब ग नम्बरमा हामी लेख्नुपर्ने कुरा त्यही रहेको छ ग नम्बर नम्बर एन्सर र यसको लागि अब एन बराबर के भयो त एन बराबर दसौँ दिन थियो त्यसमा दुई दिन थपेपछि बाह्र दिन भयो है बाह्र दिन है यति भयो अब त्यसपछि हामीले फेरि सूत्र त्यही लेख लगाउन सक्छौँ र एसएन एसएन बराबर कति दिएको छ हामीलाई एसएन बराबर एट्टी वान थाउजन्ड है एट्टी वान थाउजन्ड छ तिनवटा जिरो है एट्टी वान थाउजन्ड आरएस छ अब त्यसपछि हामीलाई सूत्र थाहा छ बाई द फर्मुला बाई द है फर्मुला फर्मुला के हो हाम्रो एसएन बराबर एसएन बराबर ए R, R, R को पावर है एन माइनस वान डिभाइडेड बाई आर माइनस वाला फर्मुला हो योवाला र अब यो ए को मान ट्वेन्टी छ को मान टू छ को मान 12 भयो माइनस वान भयो डिभाइडेड बाई टु माइनस वान भयो अब यो 20 अनि ट्वे को पावर आ, है को पावर तपाईँले टुवेल्भ क्लिक गर्नुहोस् को पावर टुवेल्भ क्लिक गर्दा फोर्टी नाइन्टी सिक्स भयो फोर्टी नाइन्टी सिक्स भयो यो 1 रह, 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 वान घटाउनु पऱ्यो र डिभाइडेड बाई भयो अब यसबाट यो टु इन्टु है सरी ट्वेन्टी इन्टु यसबाट वान घटाएपछि नाइन्टी फाइभ भयो है फोर्टी नाइन्टी फाइभ भयो फोर्टी नाइन्टी फाइभ भयो र यसलाई गुडान गर्नुहोस् फोर्टी नाइन्टी फाइभमा यो अनि यो यसलाई गुडान गर्नुहोस् कति हुन्छ यतिमा तपाईँले है यतिमा तपाईँले ट्वेन्टी मल्टिप्लिकेसन गर्नुहोस् कति हुन्छ मैले यो ट्वेन्टीलाई गुडान गरिदिएँ यहाँ यतिमा ट्वेन्टी गुडान गर्दा एकासी हजार है नौ सय आयो एकासी हजार के भयो त नौ सय आएको छ एकासी हजार नौ सय आएको छ यो आरएस रुपियाँ अब पुग्ला पुगे पुगे अ... पुग्ला के पुग्ला त पुग्यो कि पुगेन के एकासी हजार सङ्कलन गर्नको लागि दुई दिन थप्दा पुग्ला र बढी हुन्छ है अब बाह्र दिनमा चाहिँ एकासी हजार नौ सय जम्मा हुन्छ र एकासी हजार बाह्र दिनमा पुग्छ कि पुग्दैन पुग्छ मजाले पुग्छ कति नौ सय रुपियाँ बढी भयो अब के हामी लेखिदि लेखिदिउँ यहाँ पुग्छ लेखिदिउँ भएको है अब बाह्र दिनमा है बाह्र दिनमा बाह्र दिनमा एक्कासी हजार नौ सय रुपियाँ रुपियाँ जम्मा हुन्छ जम्मा हुन्छ हुन्छ एकासी हजार जम्मा गर्न बाह्र दिन भए पुग्छ है एकासी एकासी हजार है एक्कासी हजार जम्मा गर्न जम्मा गर्न है हामीले जम्मा गर्न बाह्र दिन भयो मजाले पुग्छ बाह्र जम्मा गर्न बाह्र दिन भए पुग्छ है पुग्छ पुग्छ लेख्दैनौँ यति नै हामीले पुग्छ किन पुग्छ भनेपछि अब 12 दिनमा चाहिँ 81900 हजार नै जम्मा भइहाल्छ अब 12 दिनमा चाहिँ यो 81000 त मजाले जम्मा भएको 900 सय बढी जम्मा भइहाल्छ है 900 सय बढी जम्मा भइहाल्छ भनेर लेख्दा पनि हुन्छ तपाईले यसरी गर्दाखेरि यो ग नम्बरबाट तपाईले 2 मार्क्स अवश्य प्राप्त गर्नु हुनेछ र यो ख बाट चाहिँ तपाईले यसबाट पनि तपाईँले टु मार्क्स प्राप्त गर्नु नै हुनेछ र माथिकोबाट वान प्राप्त गर्नुहुन्छ यसरी यो फाइभ मार्क्स सल्भ गरिसक्नु भएको छ आयो यहाँ बुझ्नुभयो तपाईँले है अनि नभए तपाईँले त्यसै अनुसार त्यो यानको यानलाई तपाईँले त्यसरी निकाल्न पनि सक्नुहुन्छ त्यसरी निकाले पनि हुन्छ है एनलाई निकाल्ने भन्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन माथि यही सूत्र लगाएर यो एनको ठाउँमा टुवेल्भ नराखेर नजोडेर एनको भ्यालु निकालेपछि कति अब एकासी हजार नौ सय रुपियाँ बाह्र दिनमा जम्मा हुन्छ भने तपाईँले एघार दिन है ग्यार दि ग्यार दिन क समथिङ ग्यार पोइन्ट नाइन्टी फाइभ है नौ सय रुपियाँ बढी त हो त नाइन्टी फाइभ नाइन्टी नाइन नाइन्टी सेभेन नाइन्टी सिक्स त्यस्तै त्यस्तै दिनमा चाहिँ यो अस्सी हजार चाहिँ जम्मा भयो एकासी हजार चाहिँ जम्मा भइहाल्छ तर बाह्र दिनमा नौ सय रुपियाँ बढी जम्मा हुन्छ भन्ने कुरा बुझ्नु होला है समथिङ ग्यार पोइन्ट एट फाइभ सरी नाइन फाइभ नाइन सिक्स नाइन सेभेनसम्म चाहिँ होला है यति चाहिँ हुनसक्छ अब हेर्दैछौँ प्रश्न नम्बर नौ क्वेसन नम्बर नाइन अर्थात् प्रश्न नम्बर नौ यस प्रकारको रहेको छ दुई अङ्कले अङ्कको एउटा धनात्मक सङ्ख्या छ होइन अनि त्यसपछि यसको विपरीत सङ्ख्याभन्दा अठारले बढी छ र अङ्कहरूको गुणानफल चाहिँ आठ रहेको छ अनि त्यस यति यतिसम्म सोधेको छ अनि दिएको छ अनि त्यसपछि अब दस स्थानको अङ्क एक्स र एकाइ स्थानको अङ्क चाहिँ वाइ भए सो सङ्ख्याको बिजिए अभिवाञ्चकको रूपमा व्यक्त गर्नुहोस् भनेको छ सबभन्दा पहिला यो क्वेसनलाई सुरु यहाँ लेखौँ सोलुसन हियर है हियर लेख यदि लेखिसकेपछि अब संख्या भनेको एउटा धनात्मक संख्या भनेपछि दुई अङ्कले के भयो त सङ्ख्या भनेको टेन एक्स टेन एक्स प्लस वाइ हो त्यो त्यसैले हामीले के लेखौँ धनात्मक संख्या है दुई अङ्कले अङ्कको एउटा धनात्मक संख्या दुई अङ्कको धनात्मक संख्या दुई अङ्कको धनात्मक संख्या धनात्मक संख्या भनेको टेन एक्स प्लस वाइ हो यति कुरा लेख्यौँ अब त्यसरी प्रश्न नम्बर क अनुसार जाउँ पहिला हामीलाई त्यही दिएको छ त्यति लेखौँ ले र यसै अनुसार अब क नम्बरमा के भनेको छ त्यही त्यही गरौँ हामीले दस स्थान दशको स्थानमा दस अङ्कको स्थानमा चाहिँ एक्स र एकाइ स्थानको अङ्कमा चाहिँ वाइ भए सो सङ्ख्यालाई बिजी अभ्यान्जकको रूपमा व्यक्त गर्नुहोस् भनेको छ अब त्यही अनुसार हामीले अनुसार गरौँ है अब त्यही अनुसार गर्दाखेरि के भयो त यही नै हो यसको एन्सर होइन के रहेछ त पहिला धनात्मक सङ्ख्या त्यही छ र अब यति दसैँको स्थानमा एक्स र वाइ गर्दाखेरि कति भए त यही नै हुन्छ अर्थात् टेन एक्स प्लस वाइ के हो त एन्सर हो मैले त्यो माथि पनि लेखेको थिएँ र यो कको एन्सर यति नै हो अब ख नम्बर एन्सर ख नम्बर एन्सरमा चाहिँ के भनेको छ पहिला उक्त सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ उक्त सङ्ख्या पत्ता लगाउनको लागि थ्री मार्क्सको क्वेसन छ यहाँ अब उक्त सङ्ख्या पत्ता लगाउनको लागि हामी मजाले गर्नुपर्छ अब यहाँ शर्तहरू छन् कि दुई अङ्कल एउटा धन त त्यसको विपरीत सङ्ख्या यति छ र है केस वान केस टू गर्दा हुन्छ यहाँ राम्रो है मैले यहाँ सी वान लेखेँ यो भनेको केस वान हो केस वान अनुसार चाहिँ के भयो त टेन एक्समा वाइ जोडेपछि हामीले है टेन एक्समा वाइ जोडेपछि टेन एक्स टेन वाइमा फेरि हामीले एक्स जोड्न सक्छौँ त्यसपछि एट्टिन जोड्न सक्छौँ किनभने चाहिँ यहाँ के छ त विपरीत सङ्ख्या अठारले बढी छ है एट्टिनले बढी छ त्यसैले अब त्यसपछि यसलाई हामीले हल गरिदिउँ अब यो टेन एक्स यो एता प्लस एक्स माइनस के भयो त एक्स भयो अनि यो बराबर है बराबर लेख्न पनि सक्छौँ र यो प्लस वाइ छ नि बराबर है यो बराबर लेखिदिएँ मैले यो बराबर टेन वाइबाट यो माइनस भयो अनि प्लस एट्टिन जस्ता भयो अब त्यसपछि यो टेन एक्सबाट एक्स घटेपछि माइनस यो टेन एक्स प्लस ठुलो छ त्यसैले नाइन एक्स भयो बराबर यो टेन एक्सबाट टेन वाइबाट यो वाइ घटेपछि नाइन भयो नाइन बराबर के भयो त है यो नाइन बराबर भन्छु नाइन वाइ प्लस एट्टिन है अब त्यसपछि अब यो नाइन एक्स छ यो नाइन एक्सबाट यो नाइन वाइ है नाइन एक्स त्यसपछि बाट यो नाइन के भयो त यता आयो है यो माइनस भयो किनकि यता प्लस छ यो त्यसपछि बराबर एट्टिन भएको छ अब त्यसपछि यहाँबाट हामीले यो नाइन कमान लगिदिउँ एक्स माइनस वाइ बनाइदिउँ बराबर 18 भयो र यो एक्स माइनस बराबर यो एटिन डिभाइडेड बाई नाइन हुन्छ र डियरफोर के भयो त यहाँ यहाँ के भयो त एक्स माइनस वाइ बराबर नौ दुना अठार यो के भयो त समीकरण एक भयो र नभए हामीले अब यो यसै अनुसार एक्सकोमा निकाल्यौँ एक्स भनेको टु प्लस के रहेछ त वाइ रहेछ र अब सामान्यत हामीले मिलाउँदाखेरि है मिलाउँदाखेरि अगाडिलाई चल्दै लेख्दाखेरि ले हुन्छ वाइ प्लस टू लेखौँ यो के भयो त इक्वेसन नम्बर वान भएको छ अब यो समीकरण एक मानेपछि अब सिआई टू है मैले यता नै लेखेँ यो यता लेखेँ किनकि सजिलो ले हुन्छ त्यसैले मैले चाहिँ यसलाई यता लेखेँ यस प्रकारले यहाँ लाइन तानेर अब त्यसपछि अर्को सी केस टू चाहिँ है अब केस टूमा चाहिँ अर्को के छ भनेपछि दोस्रो सत्रमा के छ बढी छ भने अङ्कको गुणनफल आठ छ भनेको छ अङ्कको गुणनफल चाहिँ आठ छ त्यसैले अब यहाँ आ, एक्स र वाइलाई गुडान गरेपछि कति हुन्छ एक्स र वाइलाई गुडान गरेपछि आठ हुन्छ र यो अब हामीले एक्स यो एक्सको भ्यालु निकालिसकेका छौँ कति छ वाइ प्लस टू छ होइन वाइ प्लस टू छ त्यसपछि यो वाइ प्लस टू छ अनि यो वाइ भयो बराबर आठ भयो र यो वाइ प्लस है यो यसलाई यसलाई पनि हामीले इक्वेसन केही मान्दा पनि हुन्छ र यो वाइको मान यहाँ निकालेकाले मैले यति नै लेखेँ यहाँ र यो वाइ वाइ इन्टु वाइ वाइ स्क्वायर भयो प्लस टू वाइ भयो बराबर आठ भयो अब यसलाई हामीले फर्स्ट इन्टु लास्टबाट मल्टिपिकेसन खण्डीकरण गर्नुपर्छ है एट इक्वल टु जिरो भयो अब त्यसपछि यो यसमा वाइ स्क्वायर छ र आठ छ चार दुना आठ चार माइनस दुई हुन्छ है चार माइन चार दुना आठ अनि चार माइनस दुई गरी दुई हुन्छ वाइ माइनस एट इक्वल टु जिरो भयो अब त्यसपछि वाइ स्क्वायर प्लस फोर त्यसपछि माइनस टु वाई माइनस एट इक्वल टु जिरो अब, uh, mm, uh, अब वाइ कमान आयो y- माइनस के भयो y प्लस फोर भयो कि माइनस टू कमान आयो है माइनस टू कमाना वाइ प्लस फोर भयो एउटा अनि माइनस टू आयो y माइनस माइनस प्लस फोर बराबर जिरो है अब त्यसपछि यहाँ y प्लस फोर दुइटैबाट कमान आयो त्यसपछि y माइनस टू बस्यो बराबर जिरो भयो अनि त्यसपछि अब हामीले यहाँ आइदर गरिहालौँ है एआइटिएच इआर आइदर वाइ प्लस फोर इक्वल टू जिरोमा दियर फोर वाइ इक्वल टू माइनस फोर आयो एउटा त्यसपछि अर अर के गर्न सक्छौँ वाइ माइनस टू बराबर जिरोमा वाइ बराबर टु आयो अब कुन सम्भव कुन असम् मान कुन मान भन्ने कुरा हुन्छ अब यहाँ जस्तो सुकै मान आए पनि हामीले अहिले यसलाई छोडी दिम र अब यहाँ के भयो त y बराबर टु आएको छ अब त्यसपछि यो हामीले के गरिदिम यो एक्सको मानमा यो है अब यो X को यो समीकरण यो को मान समीकरण एकमा राख्दा लेखम लेखौँ को मान को मान समी एकमा राख्दा समी एक एकमा राख्दा राख्दा के छ यक्स बराबर वाइ प्लस टू छ अब यक्स बराबर के भयो त को मान टू आयो टु प्लस टू एक्स बराबर कति भयो फोर भयो एक्स बराबर के भयो फोर भयो यति नै यसको के भयो एन्सर भयो हामीले आवश्यक संख्या निकालेका छौँ कि छैनौँ निकालेका तर अहिलेको लागि चाहिँ यति भयो अब चाहिँ हामीले आवश्यक संख्या निकाल्छौँ है आवश्यक सङ्ख्या हामीलाई सोधेको आवश्यक सङ्ख्या संख्या आ, बराबर यो यसमा टेन एक्स है टेन एक्स प्लस वाइ छ र अब टेन जस्ता जस्तै भयो मान हामीले फोर निकालेका छौँ अनि त्यसपछि यसमा प्लस टू जस्ता जस्तै छ त्यसपछि अब यो दस चौको चालिस भयो अनि चालिसमा दुई जोड्दा कति भयो त बयालिस भयो अब कति रहेछ त उक्त सङ्ख्या चाहिँ आवश्यक सङ्ख्या चाहिँ बयालिस रहेछ यति नै यसको एन्सर लेख्न मिल्छ र अब हामीले निकालेको त्यही हो कि होइन उक्त सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ उक्त सङ्ख्या यस प्रकारले हामीले पत्ता लगाउन सक्छौँ है अब त्यसपछि अब ग नम्बरमा सुसङ्ख्या र यसको विपरीत सङ्ख्याको अनुपात कति हुन्छ भनेको छ है यस प्रकारले लेख्न सक्छौँ उक्त सङ्ख्या चाहिँ बयालिस हो अब त्यसपछि अब सुसङ्ख्या उक्त सङ्ख्या र भनेको छ ग नम्बरमा त्यसैले ग नम्बर एन्सर लेखौँ अनि त्यसपछि अब उक्त सङ्ख्या छ है उक्त सङ्ख्या उक्त सङ्ख्या बराबर कति छ बयालिस छ र विपरीत सङ्ख्या भनेको कति छ है विपरीत सङ्ख्या विपरीत सङ्ख्या कति छ यसको त्यो हेरौँ विपरीत सङ्ख्या यहाँ कतै छ कि छैन हेरौँ विपरी सङ्ख्या भनेपछि टेन वाइ प्लस एक्स हुन्छ त्यसपछि टे टेन, टेन भयो को मान हामीले टु निकालेका थियौँ कि टू निकालेका थियौँ र यसमा 4 दस है अब दस दुना 20 भयो है दस दुना बिस भयो र बिसमा चार जोड्दाखेरि कति चौ भयो चौबिस भयो संख्या चाहिँ चौबिस हो अब त्यसपछि यिनीहरूको अनुपात है दस दुना चार नै भयो अनु को मान तामा छ ल अब अनुपात तुलना गर्नुपर्ने छ नि त अनु पात जसलाई हामी भन्न आर बराबर पहिला कति छ फोर्टी टू छ डिभाइडेड बाई ट्वेन्टी फोर छ होइन अब यिनीहरूलाई र यो हामीले सिक्स सिक्सलाई के गरिदिउँ क्यान्सल गरिदिन सक्छौँ र हामीसँग कति बच्यो फेरि सेभेन डिभाइडेड बाई फोर बच्यो अर्थात् सेभेन इज टू फोर के भयो त एन्सर भएको छ यति अनुपात हामीले निकाल्न सक्छौँ है अब हेरौँ नेक्स्ट क्वेसन दसमा आइसकेका छौँ प्रश्न नम्बर दस यस प्रकारको रहेको छ सरल गर्नुहोस् भनेको छ साधारण यो सिम्पल आठ कक्षा सात कक्षाको जस्तो सरल दिएको छ आठ कक्षाको जस्तो यसलाई हामीले सल्भ गर्न सक्छौँ टु मार्क्समा दिएको छ तैपनि है यसलाई पहिला हामीले सल्भ गरिहालौँ त्यसपछि ख नम्बर हेरौँला क नम्बर एन्सरमा अब के छ भनेपछि पहिला यहाँ है मैले बराबर दिएँ सिधै पी माइनस क्यु डिभाइडेड बाई पी पा प्लस क्यु त्यसपछि प्लस पी प्लस क्यु डिभाइडेड बाई पी माइनस क्यु छ अब यसमा एलसीएम लगाउँ पहिला पी प्लस क्यू आउँछ एउटा र अर्को पी माइनस क्यु आउँछ यति लगाउँ त्यसपछि अब पी माइनस क्यू अब प्लस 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 क्यान्सल भएपछि माइनसले गुडान गर्नुपऱ्यो पी माइनस क्यू भयो प्लस पी प्लस क्यू भयो र यसलाई अब हामीले केले गुडान गर्ने त्यो हेरौँ है अब यसलाई यो माइनस र यो माइनसवाला क्यान्सिल भयो पी प्लस क्युले गर्ने है यति गर्ने र अब त्यसपछि अगाडि बढौँ फेरि यहाँ पी इन्टु अब सबैले यहाँ दुईवटा गुडान गरिदिउँ है यिनीहरूले यसलाई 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 यसले गुणा गुडान गरिदिउँ पी इन्टु पी पी स्क्वायर भयो प्लस है माइनस छ माइनस अनि पिक्यू भयो है पिक्यू भयो फेरि माइनस माइनस के भयो त पिक्यू भयो है अनि त्यसपछि अर्को यहाँ फेरि अब हामीले गरिसकेपछि अब है यसले पी इन्टु पी पी स्क्वायर भयो माइनस पिक्यू भयो त्यसपछि माइनस फेरि पिक्यू भयो फेरि माइनस के माइनस माइनस के प्लस क्यु स्क्वायर भयो फेरि प्लस अब यसलाई पनि त्यसै अनुसार ग्रहण गरिदिउँ पी इन्टु पी पी स्क्वायर भयो त्यसपछि पिक्यू भयो त्यसपछि फेरि प्लस पिक्यू भयो है त्यसपछि फेरि फेरि प्लस क्यु स्क्वायर भयो अब डिभाइडेड बाई अब पी प्लस क्यु पी माइनस क्यु छ यो भनेको पी स्क्वायर माइनस क्यु स्क्वायर लेखिदिन सक्छौँ है पछि आखिर लेख्नुपर्ने हामीले यही फर्ममा नै फर्ममा नै होला सायद अब यहाँ पी स्क्वायर प्लस र यो पी स्क्वायर प्लस वाला र यो वाला कैंसिल सरी प्लस प्लस प्लससँगै दुइटै यिनीहरूलाई काट्न पाइन्न अनि पिक्यू एउटा पिक्यू र यो पिक्यू यो प्लसवाला र यो माइनसवालासम्म पिक्यू क्यान्सिल हुन्छ होइन पिक्यू एउटा प्लसवाला र यो माइनसवाला पिक्यू क्यान्सिल हुन्छ यो पनि कैंसिल नै हुन्छ है पिक्यू यो प्लस र यो माइनस पिक्यू कैंसिल हुन्छ त्यसपछि पिक्यू स्क्वायर यहाँ पिक पी स्क्वायर छ पी स्क्वायर टु पी स्क्वायर है त्यसपछि यहाँ फेरी प्लस टु क्यु स्क्वायर हामीले लेखौँ टु पी स्क्वायर प्लस है प्लस टु क्यु स्क्वायर भयो टु क्यु स्क्वायर भयो डिभाइडेड बाई पी स्क्वायर माइनस क्यु स्क्वायर भयो र दुइटैबाट पी कमान आयो अनि पी स्क्वायर प्लस क्यु स्क्वायर भयो डिभाइडेड बाई पी स्क्वायर माइनस क्यु स्क्वायर भयो र माथि पनि माइनस भएको काटो भए टु आन्सर आउँछ अहिले चाहिँ यति नै आन्सर लेखौँ है यहाँभन्दा बढी टुक्राउन सकिन्न पी स्क्वायर प्लस क्यु स्क्वायर डिभाइड पी स्क्वायर माइनस स्क्वायर अगाडि कमन लेखेको हो अब प्रश्न नम्बर ख हेरौँ यदि एक्स स्क्वायर बराबर थ्रीको पावर टू अप्पन थ्री प्लस थ्रीको पावर माइनस टू अप्पन थ्री माइनस टू भए प्रमाणित गर्नुहोस् भनेको छ यो एक्स स्क्वायरको मान्छे यो भएपछि प्रमाणित गर्नुहोस् भनेर हामीलाई भनेको छ अब यसै अनुसार यसले भनेअनुसार हामीले गरौँ सबभन्दा पहिला होइन ख नम्बर एन्सर लेख्छु मैले यहाँ ख नम्बर एन्सर लेखेँ र ख नम्बर एन्सर लेखिसकेपछि पहिला ख नम्बर के छ त्यसलाई मैले यहाँ कपी गरेँ होइन ख नम्बरलाई मैले यहाँ कपी गरेँ मैले यहाँ यसलाई लेखेँ ख नम्बरमा के छ भनेपछि पहिला हामीलाई पहिला के दिएको छ यहाँ एक्स स्क्वायर बराबर एक्स स्क्वायर बराबर है थ्रीको पावर टू डिभाइडेड बाई थ्री प्लस अनि फेरि थ्रीको पावर माइनस टू डिभाइडेड बाई थ्री होइन यति दिएको छ त्यसपछि माइनस टू दिएको छ अब यस्तो खालको कन्डिस कन्डिसन छ यसलाई अब, अब जस्तै यो ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायरको फर्ममा लिन सकिन्छ कि हेरौँ है लिन सकिन्छ होला सायद अब यसलाई त्यसकै फर्ममा लगिदिउँ हामीले अथवा एक्स स्क्वायर बराबर यो भनेको हामीले ए स्क्वायर माइनस सरी ए स्क्वायर प्लस ए स्क्वायर प्लस टू एबी प्ल माइनस बी स्क्वायर है अब यस यसैको फर्ममा लिन खोजौँ खाइ हुन्छ कि हुँदैन सायद भइहाल्ला होला भइहाल्छ होला ए यही तरिका अनुसार गर्ने हो थ्रीको पावर के भयो त वान अप्पन थ्री भयो अब यसको पावर स्क्वायर भयो त्यसपछि माइनस टू एबी भनेपछि थ्रीको पावर वान अप्पन थ्री एबी भनेपछि के छ त थ्रीको पावर के भयो त फेरि यसको माइनस वान थ्री भयो फेरि प्लस के भयो त बि स्क्वायर हुन्छ त्यसपछि के भयो त यो वान अप्प माइनस वान अप्पन थ्रीको के भयो होली स्क्वायर भयो बी स्क्वायर हुने भएकाले यसको फर्ममा हामीले लिन खोज्यौँ र सायद मिलिहाल्छ नमिले पनि मैले फेरि अर्को तरिका सिकाउँछु तपाईँलाई यो बराबर अनि त्यसपछि अब यसलाई यति गरिसकेपछि अब यो यसलाई सरल गरिदिउँ है थ्रीको पावर टू बनेको त्यही थ्रीको पावर टू भनेको त्यही हुन्छ त्यसैले के भयो त थ्रीको पावर वान अप्पन के भयो थ्री भयो त्यसपछि फेरि माइन यो भनेको के हो त ए स्क्वायर ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर भनेपछि के भयो त ए भनेको वान अप्पन थ्रीको पावर वान अप्पन थ्री माइनस को पावर को पावर माइनस वान अप्पन थ्रीको के भयो त यो होली स्क्वायर भयो यो ए स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर भयो सरी ए माइनस को होली स्क्वायर भयो है किनकि यो ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायरको फर्ममा लिन खोजेका थियौँ त्यसै अनुसार यो के भयो त ए माइनस बीको होली स्क्वायरको फर्ममा लियौँ अब यो तपाईँले यहाँ देख्नुभएको छ है मैले अब यहाँ यो स्क्वायर यो स्क्वायरसँग यो स्क्वायर यो क्यान्सल गरिदिएँ त्यसपछि एक्सको भ्यालु कति आयो त थ्रीको पावर कति आयो वान अप्पन थ्री माइनस थ्रीको पावर माइनस वान अप्पन थ्री आयो यति यो एक्सको भ्यालु आएको छ है डियर फोर एक्सको भ्यालु यसरी लेखिदियौँ हामीले डियर फोर एक्सको भ्यालु कति थ्रीको पावर वान अप्पन थ्री माइनस थ्रीको पावर माइनस वान अप्पन थ्री आएको छ यति एक्सको भ्यालु आएको छ अब अब दिएको समीकरण अर्थात् दिएको के छ दिएको यो समीकरण नै हो है एउटा दिएको लेखौँ हामीले समीकरण लेखे पनि हुन्छ है अब त्यसमा के छ त यहाँ के छ है हियर के छ यहाँ हामीसँग थ्रीको पावर थ्री एक्स क्युब थ्री एक्स क्युब प्लस नाइन एक्स प्लस एक्स क्युब प्लस नाइन एक्स बराबर एट छ है यति छ अब यति छ यसमा र यसमा चाहिँ यो भनेको चाहिँ है यो भनेको चाहिँ एलएचएस हो र यो भनेको चाहिँ आरएचएस हो यो तपाईँले बुझ्नु नै भएको छ अब यो एक्सको भ्यालु चाहिँ हामीले यति निकालेका छौँ यिनीहरूमा सब्सक्राइब गरौँ र यो निकालेपछि हामीले आठ आउनुपर्छ नभए हामीले गरेको तरिका चाहिँ रङ हुन्छ है यसलाई बुझ्नु होला तपाईँले अब यो एलएचएस बराबर लगेँ मैले एलएचएस बराबर के छ त थ्रीको पावर एक्स क्युब छ प्लस नाइन एक्स छ र अब यसमा यो थ्री भयो र एक्स भनेको एक्सको एक्स भनेको कति छ त्यो लेखौँ थ्रीको पावर वान अप्पन थ्री भयो माइनस को पावर वान अपन को के भयो त होल क्यूब भयो प्लस नाइन अब थ्री एक्स भनेको के हो थ्रीको पावर वान अप थ्री भयो माइनस को पावर माइनस वान अप थ्री अब यसलाई हामीले यसलाई ए, ए र यसलाई बी मानौँ यसको होल क्यूब एक ए, क्यू, ए माइनस को होल क्युबको फर्ममा लिगौँ थ्री इन्टु यसलाई ए माइनस को होल क्युबको फर्ममा लिनुपर्ने छ हामीले यसलाई बुझ्नु होला तपाईँले र यसलाई के हुन्छ त्यसै अनुसार मैले यहाँ बनाइदिन्छु है अब यो के भयो थ्री जस्ता जस्तै भयो थ्रीको पावर यो ए यो ए भयो यो बी भयो है त्यसै अनुसार मैले लेखेँ थ्री माइनस होइन थ्री माइनस थ्री इन्टु थ्रीको पावर टू डिभाइडेड बाई थ्री भयो इन्टु थ्रीको पावर माइनस वान डिभाइडेड बाई थ्री भयो त्यसपछि प्लस थ्रीको पावर थ्री वान बाई थ्री भयो है इन्टु थ्रीको पावर माइनस टू बाई थ्री भयो त्यसपछि माइनस थ्रीको पावर वान भयो यति लेख्यौँ अब त्यसपछि यतिसम्म लेखिसकेपछि प्लस नाइन इन्टु अब यसलाई के गर्न सकिन्न थ्रीको पावर वान अपन थ्री माइनस थ्रीको पावर माइनस वान अपन थ्री नै लेखौँ यसलाई मैले यति नै लेखेँ र यो लगेको सही छ किन यसरी यसलाई जाँचौँ है हामीले थ्री इन्टु थ्रीको थ्री इन्टु थ्री इन्टु थ्रीको पावर टु अप्पन थ्री है इन्टु थ्रीको पावर माइनस वान अप्पन थ्री प्लस थ्री इन्टु थ्रीको पावर वान अप्पन थ्री इन्टु थ्रीको पावर माइनस टू डिभाइडेड बाई थ्री है माइनस थ्रीको पावर वान ए यति गरिसकेका छौँ अब यति गरिसकेपछि अब यो थ्रीलेसँग गुडान गरिदियो यसलाई गुडान पर्छ है हामीले अनि नाइन भयो थ्री इन्टु थ्री नाइन भयो माइनस नाइन इन्टु थ्रीको पावर कति भयो वान बाई थ्री भयो त्यसपछि फेरि प्लस नाइन इन्टु फेरि त्यो प्लस नाइन इन्टु अनि थ्री भयो र त्यसलाई फेरि माइनस वान अपन थ्री भयो त्यसपछि फेरि माइनस है त्यसपछि फेरि माइनस वान भयो र प्लस नाइनको पावर थ्री भयो यसको पावर थ्री वान भयो फेरि माइन थ्री नाइनको पावर थ्री भयो नाइनको पावर भन्छ नाइन इन्टु थ्री माइनस वान बाई थ्री भयो यस्तो खालको कन्डिसन छ अब यति गरिसकेपछि अब यो है नाइनको पावर योवाला प्लसवाला र अब यसबाट यो नाइनबाट चाहिँ यो के यो, one, यो वान नाइनबाट वान घटेपछि एट भयो र अरू अरू चाहिँ यो क्यान्सल भइहाल्छ है अरू चाहिँ यो क्यान्सल भइहाल्छ प्लस माइनसबाट नाइ माइनस नाइन पोइन्ट थ्री वान थ्री छ प्लस नाइन पोइन्ट थ्री वान थ्री छ यो चाहिँ के भयो त यो चाहिँ यो माइनसवाला यो प्लससँग के भयो क्यान्सल भयो र नाइन पोइन्ट थ्री वान थ्री यो प्लस यो माइनसवाला यो प्लससँग के भयो क्यान्सल भयो त्यसपछि हामीसँग कति बच्यौँ हामीसँग नाइन बच्यो फेरि माइनस वान बच्यो नाइन बाटो वान एट आयो हाम्रो एट आयो एट भनेको के हो त आरएचएस यो भनेको के हो आरएचएस हो किनकि आरएचएसमा एट छ यो देख्नुभएको छ कि छैन के रहेछ त हामीले गर्ने तरिका सही रहेछ अर्थात् दियर फोर एलएचएस इक्वल टु आर एचएस एच के भयो त प्रुभ भयो है प्रुफ्ड भयो यस्तै प्रकारले यसलाई गर्न सक्छौँ हामीले है यसरी गर्नु होला तपाईँले र मैले यहाँ यस प्रकारले नै गराएर देखाएको छु यहाँ बुझ्नुभयो होला पक्कै पनि है यहाँ पहिलो कुरा यो एक्स स्क्वायरमा यो छ नि यो दिएको कुरा यसलाई हामीले ए माइनस मा को होली स्क्वायरको रूपमा लगेर यसलाई को भ्यालु निकाल्यौँ अनि त्यसपछि अब यो एक्सको यसलाई हामीले एक, ए ए माइनस बीको होल्कीको रूपमा लगेर खोल्यौँ त्यसपछि यसै अनुसार खोल्दाखेरि यो के भयो त लाइक यो माइनसवाला र यो प्लसवाला क्यान्सल भयो यो माइनस प्लस क्यान्सल भयो नाइन माइनस वान एट भयो यति नै यसको के भयो त एन्सर भएको छ अब यसरी हामीले यसलाई गरिसकेपछि अब पक्कै पनि यहाँ बुझ्नुभयो होला कि गाह्रो छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ है अब हेर्दैछौँ प्रश्न नम्बर दस प्रश्न नम्बर ग्यार बाह्र र तेह्र यी चाहिँ ज्योमेट्रीबाट सोधिएको कारणले गर्दा यिनीहरूलाई मैले अलिकति पहिला लेखेर राखेको छु केही कुरा भनिदिन्छु यहाँ है अब बुझिहाल्नुहुन्छ होला सायद यसमा रचना गर्नुपर्ने अनि प्रयोगद्वारा सिद्ध गर्नुपर्ने यिनीहरू गर्नुपर्ने भएकाले यसमा चाहिँ यो सबै मैले यहाँ देखाउन चाहिँ अब एक दिन शनिबारको टाइम मिलाएर मैले यो बनाएको हुन्छु अब यसैमा यो सबै बनाउनु चाहिँ सकिँदैन त्यसैले चाहिँ यो हो अब बुझिहाल्नुहुन्छ है नबुझेको खण्डमा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ नभए फेसबुक पेजमा आउनु होला है मैले त्यहाँ सिकाउने छु अहिले चाहिँ मैले यति नै यहाँ गराइदिन्छु है अब यसमा पहिला भनेको छ दिएको चित्रमा एउटै आधार बिसी यहाँ एउटा आधार बिसी छ र उही समानान्तर रेखाहरू एएफ एएफ र बिसी एएफ र बिसी एएफ र बिसी बिच समानान्तर चतुर्भुज यहाँ समानान्तर चतुर्भुज एउटा इ त्यसपछि इ अनि बी र अनि सी या यो समानान्तर चतुर्भुज स सच भनेको छ एउटा र वर्ग यसमा ए एउटा वर्ग छ है वर्ग छ यसमा अ... सोधेको भनेको वर्ग र समानान्तर चतुर्भुज मिल्ने यिनीहरूमा मिल्ने कुनै एउटा गुण लेख भनेको छ अनि त्यसपछि प्रमाणित गर भनेको छ के भनेपछि यो वर्ग बराबर यो स छ अर्थात् समानान्तर चतुर्भुज इबिसिएफको इबिसिएफको क्षेत्रफल बराबर वर्ग एबिसिडीको क्षेत्रफल प्रमा हुन्छ यो यसको क्षेत्रफल बराबर यो हुन्छ भने प्रमाणित गर भनेको छ टु मार्क्समा अब अनि अर्को भनेको यहाँ चित्रको मा एबिसिडी र पिक्यू दुईवटा समानान्तर चतुर्भुज छन् यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा एबिसिडी भन्ने छ ए त्यसपछि बी बिसिडी यस प्रकारको एउटा सच छ होइन अनि त्यसपछि यसमा एउटा ए छ र अर्को भनेको पिक्यू पी त्यसपछि क्यू आरडी आरडी भनेको यी दुईवटा के छन् सच छन् दुईवटा सच छन् यो यिनीहरू हुन् भने प्रमाणित गर्नुहोस् भनेको छ यसमा पनि एबिसिडी को क्षेत्रफल बराबर PQRD को क्षेत्रफल हुन्छ भन्ने प्रमाणित गर्नुहोस् भनेको छ अब यिनीहरू सबैको कम्प्लिट सोल्युसन चाहिँ मैले यहाँ यस प्रकारले छु आयो तपाईँले सबै देखि रहेको छ अब क नम्बरको एन्सरमा वर्ग सच वर्ग र सचको सम्मुख भुजाहरू समानान्तर हुन्छन् भन्ने एउटा मिल्ने लेखे हुन्छ भन्ने पनि लेख्न सक्नुहुन्छ अब खमा चाहिँ थाहा दिएको कुरा छ लेख्यौँ हामीले चित्रबाट यो चित्र ए नै हो यहाँ कपी गरेको है नबुझिए पनि हेर्नु होला ए नै हो यहाँ कपी गरिएको यहाँ चाहिँ बिना हो यहाँ चाहिँ हो यहाँ चाहिँ ए हो र यहाँ एफ हो यहाँ डी हो यहाँ एफ हो है अनि त्यसपछि अब यसमा चित्र ए चित्रमा चाहिँ एउटै आधार बिसी र उही समानान्तर रेखाहरू एआफ समानान्तर बिएसी बिच बनेको सच इबिएफको र वर्ग एबिसिडी बनेका छन् भन्ने लेखेका हौँ पर्माणित भनेर यहीँ लेखिदिएको छ को क्षेत्रफल बराबर वर्ग एबिसिडीको क्षेत्रफल भनेर हामीले त्यही लेख्यौँ अब प्रमाण छ तथ्य तथ्यहरूमा र कारणहरू हामीले यहाँ यस प्रकार प्रकारलेखेको छौँ अब सच इबी एफको क्षेत्रफल बराबर बी बिसी इन्टु एबी किनभने सचको क्षेत्रफल निकाल्ने सूत्र आधार इन्टु उचाइले गर्दा अर्थात् बी इन्टु एसले गर्दा अनि त्यसपछि अब फेरि वर्ग एबिसिडीको क्षेत्रफल बराबर बी स्क्वायर बराबर बी इन्टु एबी किनभने चाहिँ वर्ग वर्गको क्षेत्रफल निकाल्ने सूत्र एल स्क्वायर है ए स्क्वायर अनुसार है अनि त्यसपछि थ्री नम्बरमा सच समानान्तर चतुर्भुज इबिसिएफको क्षेत्रफल बराबर वर्ग एबिसिडीको क्षेत्रफल किनभने तथ्य एक र दुईबाट तथ्य एक र दुईबाट अनुसार हामीले के गरेका छौँ यो बराबर पनि यही भएपछि यो बराबर पनि यही भएपछि है त्यसैले के भयो त यस प्रकारले भयो बी स्क्वायर बराबर बी इन्टू अर्थात् यो एबिसिडीको वर्ग एबिसिडीको क्षेत्रफल बराबर बिसी इन्टु एबी हुन्छ भने सच्चै इबिएफ सिएफको क्षेत्रफल बराबर बि बिसी इन्टु एबी नै हुने भएकाले के भयो त यो प्रमाणित भयो यसरी योलाई गर्न सक्नुहुन्छ यो यस प्रकारले हामीले प्रमाणित गर्न सक्छौँ यो है यो क नम्बरको माथिको भयो खको भयो र अब गमा भनेअनुसारको अब हामीले चित्र बनाउनु पर्ने चाहिँ केही होइन यो पी पिरसी छ नि यसमा चाहिँ एउटा तपाईँले हाइट खिचिदिनुहोस् है एउटा त्यहाँ लम्बरेखा खिच दिनुहोस् त्यो त्यो पिरसीलाई जोडिदिनुहोस् यही हाम्रो रचना हुने अरू चाहिँ उचित हो या नबुझिए पनि है थाहा दिएको एबिसिडी र पिकट्यु आरडी दुईवटा के छ त पिक्यु आरडी दुईवटा सच हुन् अब प्रमाणित गर्नुपर्ने भनेको यसमा यहीँ लेखिदिएको छ अब समानान्तर चतुर्भुज एबिसिडीको क्षेत्रफल बराबर सच पिक्यु आरडीको क्षेत्रफल है त्यही त्यही पर प्रमाणित गर्नुपर्ने छ यहाँ पिक्यू आरडीको क्षेत्रफल है अनि सच रचनामा पी र यो हामीले सी जोडेका छौँ त्यही यो जोडेको कुरा र प्रमाण र तथ्य प्रमाणमा तथ्यहरू र कारणहरू यस प्रकार रहेका छन् अब त्रिभुज डिपिसीको क्षेत्रफल बराबर वापुन्टु सच एबिसिडीको क्षेत्रफल हुन्छ किनभने चाहिँ एउटै आधार डिसी र उही समानान्तर रेखाहरू एबिस एबिसी एबी र सिडी सिडी अर्थात् डिसिबिच भनेको त्रिभुज डिपीको सच र बराबर के हुन्छ सचमा एबिसिडीको क्षेत्रफल आधार हुने है आधा हुने ल, न, हुना हुनाले अर्थात् आधा हुने भएकाले अब यसै अनुसार यो पनि है डिपीको क्षेत्रफल बराबर अन्नपूर्ण सच अब अर्को पिक्यू आरडीको क्षेत्रफल हुन्छ किनभने चाहिँ त्यही हो कारण यहाँ मैले लेखेको छु है एउटै आधार डिपी र वै समानान्तरेकाहरू एडिपी र यिनीहरूको बिचमा त्रिभुज डिपिसीको स सच है डिपी डिपिसीको सच पिक्यू आरडी के छ त आधा हुने भएकाले अनि त्यसपछि अब अर्को रहेको छ तिन नम्बरमा तथ्यमा वान अफ पोइन्ट टू अर्थात् आधा सच एबिसी एबिसिडी बराबर वान अफ पोइन्ट टू सच पिक्यू आरडीको क्षेत्रफल किनभने तथ्य एक र दुई अनुसार त्यही छ अर्थात् यिनीहरूको यो बराबर यो हुन्छ यो बराबर यो हुन्छ त्यसैले अनि त्यसपछि अब सच एबिसिडीको क्षेत्रफल बराबर सच पिक्यू आरडीको क्षेत्रफल किनभने यो तथ्य एक र दुईबाट लेख्दा पनि हुन्छ तथ्य ऊ तथ्य तिनबाट लेख्दा पनि हुन्छ त्यो लेख्नुहोस् तथ्य एक र दुईबाट भयो यस प्रकारले यो प्रमाणित गर्न सक्छौँ यसरी यसलाई गर्न सक्छौँ आयोग तपाईँलाई यहाँ देखाइ देखिएको नै छ यो बुझिएको नै छ अब चित्रलाई म्यानेज गरेर बुझ्नु होला मैले यहाँ पिसीलाई जोड्ने मात्र भनेको छु र यहाँ उयो चित्र उनी कपी गर्ने है सबै कुरा बुझ्नु भएको छ अब प्रश्न नम्बर बाह्र हेरौँ बाह्र चाहिँ हामीलाई यहाँ चक्रिय चतुर्भुज चचको कुरा छ डब्लु एक्सवाई जेड एउटा चच चच छ भनेको छ अर्थात् चक्रिय चतुर्भुज छ भनेको छ यसमा चाहिँ एङ्गल जेड डब्लु एक्स र एङ्गल एक्सवाई जेटको बिचमा सम्बन्ध लेख भनेको छ पहिला यहाँ चित्र हामीले बनाउनु पर्ने हुन्छ त्यसै अनुसार तपाईँले चित्र बनाइहाल्नुभयो र यो सचोयो भने चाहिँ के हुन्छन् यो यिनीहरू एट्टी डिग्री हुन्छन् यो सम् यो जोडेपछि जेट डब्लुएक्स प्लस एङ्गल एक्सवाईजेड बराबर वान एट्टी डिग्री हुन्छ यिनै एन्सर हुन्छ र यो ख नम्बरको चाहिँ मैले यो गरिनँ किनकि अब यो तिन सेन्टिमिटरभन्दा बढी अर्ध से अर्धव्यास भएका तपाईँ तपाईँले त्यो के वृत्त बनाएर त्यहाँभित्र चाहिँ तपाईँले के गर्नु होला वृत्त बनाउने र त्यो वृत्तभित्र चाहिँ मैले भनेअनुसार गर्नुहोस् है त्यहाँभित्र भित्रभित्र चाहिँ चक्रिय चतुर्भुज बनाउनु त्यहाँ चक्रिय चतुर्भुज बनाउनुहोस् चतुर्भुज बनाउनुहोस् तिनीहरूका एङ्गलहरू नापेर तपाईँले कति वान एट्टी डिग्री बनाउनुहोस् यही नै यो प्रमाणित गर्नुपर्ने यो पुरै अहिले यहाँ देखाउनु चाहिँ सम्भव नभएको कारणले गर्दा यस्तो प्रकारले मैले गराएँ र अब गर्नुपर्ने चाहिँ गर नम्बर हो तपाईँले गाह्रो हुन सक्छ भनेर मैले यहाँ बनाइदिएको छु चक्रे चतुर्भुज डब्लु एक्स र को एउटा भुजालाई हामीले WPWX पी डब्लु एक्स भनेर यहाँनिर छ र यसको बिन्दुलाई हामीले पी लम्बाएका छौँ यहाँ लम्बाएका छौँ र एउटा सिधा रेखा जेट एम र यो जेटएम छ र त्यसपछि अब यसमा एंगल डब्लु जेट विभाजन गरेकाले यदि चाप डब्लु एम बराबर चाप वाइ एक्स एम र एङ्गल वाइएक्स पी बराबर अठहत्तर डिग्री भए एंगल डब्लुजेट एमको मान निकाल्नुहोस् भनेको छ अब यसअनुसार चाप हामीले भनेअनुसारको सबै कुरा छ र यहाँ लेख्नुपर्ने कुरा एउटा छ डब्लुवाइजेट बरा डब्लुवाइजेड बराबर एंगल एक्स वाइपी किनभने चाहिँ अठत्तर डिग्री हुन्छ किनभने चर्थात् चा, चक्रिय चतुर्भुजको भित्तिकोड त्यसको शम्भुक कोडहरूको आसन्न कोण कोडसँग बराबर हुने भएकाले त्यसै अनुसार डब्लुवाइ एम है सरी डब्लुजेट एम बराबर एंगल डब्लु जेड वाइ बाई टू किनभने चाहिँ एङ्गल डब्लु जेट एम बराबर एङ्गल एम जेड वाई भएकाले अब यसै अनुसार यसको मान राख्यौँ अठहत्तर त्यसकोमा अब टू जस्ता जस्तै यसलाई भाग गर्दाखेरि थर्टी नाइन भयो है अठहत्तर डिभाइडेड बाई टू गर्दाखेरि अठ सेभेन्टी एट डिभाइडेड बाई हामीले के गरेका छौँ यहाँ सेभेन्टी एट डिभाइडेड बाई टू गरेका छौँ यो थर्टी नाइन डिग्री भयो यति नै के हुन्छ यसको नाप हुन्छ अर्थात् यसको नाप यति नै हुन्छ भनेर निकालेका छौँ अब नेक्स्ट हेरौँ अब हामीहरू प्रश्न नम्बर तेह्र हेर्दैछौँ प्रश्न नम्बर तेह्र चाहिँ यस प्रकारले सोधिएको छ चा। यसमा चाहिँ रचना गर्नुपर्ने चाहिँ एउटा र एउटा कारण दिनुपर्ने चाहिँ फो मार्क्स सोधेको छ बिसीबाट सिक्स पोइन्ट फोर सेन्टिमिटर र त्यसअनुसारको से यहाँ भनेअनुसारको रचना चाहिँ मैले यहाँ यस प्रकारले बनाइदिएको छु र यसमा दिएको कुरा मैले लेखेँ र यहाँ भनेअनुसारको बिसीबाट सिक्स पोइन्ट फोर एसी बराबर सिक्स सेन्टिमिटर एबी बराबर फाइभ पोइन्ट सिक्स अनि त्रिभुज एबिसी को एकतर्फ सेभेन सेन्टिमिटर त्रिभुज डी एबी छ जसमा अब यहाँ नाम अनुसार र यहाँ यो रिक्वायर्डेड हामीलाई भनेअनुसारको हामीले के डी है डिएबी यस प्रकारको यो हामीले त्रिभुज क्रिएट गराएका छौँ अर्थात् यहाँ रचना गरेको हो यो पनि तपाईँले अनुसार गर्नु होला यो सबभन्दा सजिलो रच रचना चाहिँ यहाँ दिएको छ अनि यहाँ खरम्बरमा चाहिँ डिएसी डिएसी र त्रिभुज डिबिसीको सम्बन्ध कारणसहित भनेको छ डिएसी अब डी है डिएसी यो डिएसी यो र डिएबी यो हामीलाई डिबिसी है डी त्यसपछि बिसी यसको र अनि डिएसी डिएसी यिनीहरू भनेको छ चा। यिनीहरू चाहिँ के हुन्छ त बराबर हुन्छ किनभने चाहिँ एउटै आधार सिडी र उही समानान्तर शाम, समानान्तरेखाहरू सिडी र एबी एबिबिज भनेको त्रिभुजहरू एबी त्रिभुज ए डिएससी र को क्षेत्रफल बराबर हुनाले है त्यस प्रकारले यो बराबर हुन्छ कारण सहित के हुन्छ सम्बन्ध भनेको थियो यसै अनुसार लेखेका छौँ हामीले यसरी एघार ते, बाह्र तेह्रलाई कर्मश सल्भ गराएको छु मैले यहाँ अब त्यो चाहिँ प्रमाणित आफैले गर्नु होला है प्रयोग धारा यति भने मैले अब हेर्दैछु प्रश्न नम्बर चौध सोधिएको छ चा। यसमा चाहिँ एउटा पिक्यू एउटा घरको उचाइ छ यो पी र यो क्यु भन्ने एउटा घरको उचाइ छ त्यसपछि एबी मानिसको उचाइ छ यो एबी मानिसको उचाइ छ एबी बराबर सिक्स मिटर र यो पिक्यू बराबर छ मिटर छ अब रेखा एपी यो A, P, ले छितिस रेखा एआर यो ए का यो एआरसँग बनाएको कोडको नाम लेख्नुहोस् भनेको छ अब तपाईँले बुझ्नु होला यस्तो खण्डमा जहिले नै के कोड लेख्छ के कोड भन्छ यहाँ यहाँबाट हेरिरहेको छ भने उन्नतांश कोड भन्छ एंगल अफ इलिभेसन भन्छ त्यसैले यहाँ लेखे त्यही लेख्दा हुन्छ क नम्बरको एन्सर होइन सोल्युसन यहाँ लेखौँ पहिला है सोल्युसन हिय लेखौँ त्यसपछि क नम्बरको एन्सरमा चाहिँ के एन्सरमा चाहिँ उन्नतांश कोण है उन्नतान्स है कोड कोड है उन्नतांश कोड हो त्यति नै लेखौँ हामीले बस भइगयो यति नै यसको के हुन्छ एन्सर हुन्छ अब त्यसपछि प्रश्न नम्बर ख पिआर रेखाको लम्बाइ भनेको छ यो पिआर रेखाको लम्बाइ भनेको छ यो पिआर है यो पी एक नहीं, यो पी रो पी बीच को लंबाई पहला यो बुझने बुझ्ला कि यो बराबर इसको ना यो बराबर यो यो बराबर है यो यो योजना रिश्स बुझने हो कि यो सरी य्यू राप च कैसे क्यूँ राप वन पॉइंट सिक्स मीटर था। अब यो ग्यारह यो 11.6 हमें ये यो 1.6 सिक्स घटा यो को नाप आउँछ अब लेख्नु पर्ने त्यही हो ख नम्बर एन्सर ख नम्बर एन्सर ख नम्बर एन्सर अब यो ख नम्बर एन्सरमा हामीले लेख्न सक्छौँ के के भनेको छ कति के को नाप को नाप है पिआर लेखिदिऊँ पिआर बराबर यो पिआर बराबर के पिक माइनस है पिक्यू माइनस पिक्यू माइनस अनि मैले यो बराबर यो हुन्छ भनेपछि यो आर क्यू लेख्न सक्छौ है आर क्यू आर क्यू लेख्न सक्छौँ माइनस आर क्यू लेख्न सक्छौँ है यो आर क्यू लेख्न सक्छौँ त्यसपछि अब यो भनेको ग्यार पोइन्ट छ मिटर छ यो भनेको वान पोइन्ट छ छ कि ग्यार पोइन्ट छ वान पोइन्ट छ छ वान पोइन्ट छ छ किनकि अब यो ग्यार पोइन्ट छबाट वान पोइन्ट छ घटाउँ अब हामीले कति हुन्छ ग्यार पोइन्ट छ माइनस है ग्यार पोइन्ट छ माइनस वान पोइन्ट छ गर्दाखेरि टेन मिटर आयो यति नै यसको के हुन्छ एन्सर हुन्छ है अब प्रश्न नम्बर गेरौँ एङ्गल पिएआर बराबर सिक्सटी डिग्री भए है यो पिएआर पिएआरमा यो चाहिँ कति डिग्री भए सिक्सटी डिग्री भए है पिए पिएरमा यो सिक्सटी डिग्री भए मानिस र घरबिचको दुरी कति हुन्छ भनेको छ मानिस र घरबिचको दुरी छ अब ग नम्बर ग नम्बर एन्सर हामीलाई दिएको कुरा लेखौँ पहिला है अब घरको त्रिभुज त्रिभुज पिएआरमा चाहिँ आरमा चाहिँ के हुन्छ त टेन सिक्सटी डिग्री दिएको छ टेन सिक्सटी डिग्री बराबर आ, आ, के हुन्छ गुड बुझ्नुभयो तपाईँले यसमा टेन डिभाइडेड बाई के हुन्छ त हामीले निकाल्ने के छ एआर छ एआर हुन्छ है मैले सिधै लेखिदिएँ टेन डिभाइडेड बाई एआर हुन्छ अब त्यसपछि टेन सिक्सटीको भ्यालु भनेको रुट थ्री हो अनि त्यसपछि यो टेन डिभाइडेड बाई एआर भयो अनि त्यसपछि अब है एआर भयो त्यसपछि अब आ, यो यस त वान छ अनि रुट थ्री इन्टु एआर भयो होइन हामीले दिन सक्छौँ यो यसका तल वान टेन बराबर के भयो त रुट थ्री इन्टु एआर भयो है अब त्यसपछि यो टेन डिभाइडेड बाई रुट थ्री भयो बराबर एआर भयो र यो टेन डिभाइडेड बाई यो रुट थ्री भने कति हो त्यसलाई खोलाऊँ यो रुट थ्री भने है वान पोइन्ट कति आउँछ रुट थ्री भने वान पोइन्ट सेभेन थ्री वान पोइन्ट सेभेन थ्री है बराबर एआर भयो त्यसपछि डेयर फोर एआर बराबर एआर बराबर होइन एआर बराबर कति हुन्छ टेन डिभाइडेड बाई टेन डिभाइडेड बाई वान पोइन्ट सेभेन थ्री गर्दाखेरि फाइभ पोइन्ट सेभेन एट है फाइभ पोइन्ट सेभेन एट के भयो त मिटर भयो यति नै यसको के हुन्छ एन्सर हुन्छ निकाल्ने कुरा अब त्यसपछि नेक्स्ट हेरौँ प्रश्न नम्बर घ uh, कस्तो अवस्थामा पिआर बराबर एआर हुन्छ पिआर भनेको कहाँ छ यो हेरौँ यो पी र यो पिआर बराबर न, के भनेको छ पिआर बराबर एआर हुन्छ भनेको छ यो पिआर बराबर एआर यो एआर र पिआर कस्तो अवस्थामा हुन्छ भनेपछि यसको मान हामीले एआरको मान कति निकालेका छौँ एआरको मान कति निकालेका छौँ फाइभ पोइन्ट सेभेन सेभेन एट मिटर निकालेका छौँ अब यो अनि यो पिआर यो एआरकोमा निकालेपछि यो पिआर कतिखेर यो एआर र यो पिआर बराबर हुने अवस्था निकाल्नका के सोधेको कोड हुन्छ भनेको छ कारण दिनुहोस् भनेको छ टेन फोर्टी फाइभ डिग्रीमा हुन्छ अर्थात् फोर्टी फाइभ डिग्रीमा हुन्छ किनकि टेन टेन फोर्टी फाइभ लगायो भने टेन फोर्टी मान वान हुन्छ र वानले यो कति वानले यो कति छ हामीसँग फाइभ पोइन्ट सेभेन एटलाई गुडान गर्दा फाइभ पोइन्ट सेभेन एट नै हुन्छ त्यसैले अब हामीले लेखिदिनुपर्छ यही कुरा घ नम्बर एन्सर घ नम्बर एन्सर है अब यहाँ एङ्गल के हुनुपर्छ एङ्गल पिएआरमा चाहिँ कति फोर्टी डिग्री हुँदा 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 ए पिआर है त्यसपछि एआर एआर बराबर पिआर हुन्छ हुन्छ अब कसरी भनेपछि है यसरी हुन्छ हुन्छ कसरी हुन्छ है यहाँ हामीले यस प्रकार लेख्न सक्छौँ हो है मैले यहाँ लेखे टेन फोर्टी डिग्री बराबर टेन फोर्टी डिग्री बराबर हामीले पिआर डिभाइडेड बाई एआर राखिदियौँ भने अब यो टेन फोर्टी फाइभ डिग्रीको मान वान हुन्छ यो पिआर छ नि यो पिआर यो पिआरको मान कति छ त्यो हेरौँ पिआर भनेको पिआर डिभाइडेड बाई एआर भयो र यो फेरि मैले त्यही साह्रै है यसको तल वान छ अनि पिआर भयो यसको तल वान छ पिआर भयो बराबर एआर भयो यस्तो अवस्थामा हुन्छ है फोर्टी फाइभ डिग्री भएको अवस्थामा हुन्छ यसरी हामीले यहाँ देखाएका पनि छौँ ना खासै गरी लेख्नु पर्दैन त्यो वान किनकि टेन फोर्टी फाइभ मान वान हुन्छ भनेर लेख्दा हुन्छ यसरी लेख्दा पनि हुन्छ है यस प्रकारले हामीले यसरी लेखेका छौँ र यो वान तपाईँले दिइनेछ यो पनि वान दिइनेछ है त्यसपछि माथिको पनि वान दिइनेछ अनि यो पनि वान दिइने छ यस प्रकारले फोर मार्क्सका क्वेसनहरू छन् है फोर मार्क्सका यसरी सोधेका छन् तपाईँले यसै अनुसार सोल्युसन गर्न सक्नुहुन्छ र यो ट्रिगोमेटिकको सजिलो नै हुन्छ प्रायः गाह्रो सोध्दैन यसै एन्सर बुझ्नु होला है अब हेरौँ नेक्स्ट प्रश्न प्रश्न नम्बर पन्ध्र प्रश्न नम्बर पन्ध्रमा पुगिसकेका छौँ यो प्रश्न नम्बर पन्ध्र यस प्रकारले सोधिएको छ यसमा चाहिँ केही परिवारको मासिक खर्च दिएको छ हजारमा यो चाहिँ दसदेखि बिस हजारमा परिवार चाहिँ तिन चार छन् यस्तो यस्तो बुझिन्छ यसमा खर्च चाहिँ रु हजारमा छ है दस हजारदेखि बिस हजारसम्म चाहिँ परिवार सङ्ख्या चाहिँ जना रहेछन् र दुईजनाकोमा चाहिँ बिस्तार चारजनाको चाहिँ पचास हजारदेखि साठी हजार खर्च हुँदो रहेछ यस प्रकारले दिएको छ अविसिन्न छेडीको मध्यका निकाल्ने सूत्र एमडी बराबर एल प्लस आइएपन एफ एन बाई टू माइनस सिएफमा यसले केलाई जनाउँछ भनेको छ या यसले चाहिँ तल्लो सीमालाई जनाउँछ है तल्लो सीमालाई अब यसमा सोलुसन यो लेखौँ सोलुसन है यो लेखौँ सोल्युसन यो लेखिसकेपछि अब क नम्बरको एन्सरमा यसले चाहिँ के लेख एल्ले होइन एल्ले तल्लो सीमा है यहाँ लोएस्ट भ्यालु भन्ने हुन्छ तल्लो सीमालाई जनाउँछ तल्लो है तल्लो सीमालाई जनाउँछ है मैले यो लेखेँ तल्लो सी मा लाए जना ऊ द छ यस प्रकारले हामीले लेख्यौँ अब त्यसपछि प्रश्न नम्बर ख हेरौँ मध्यका एक्स मध्य एक्सपार भनेको छ मध्य भनेपछि हामीलाई के चाहिन्छ मिड भ्याल्यु सही चाहिन्छ त्यो तालिका क्रिएट गरौँ मध्य भनेको का कारणले गर्दा मैले अब यहाँ त्यही तालिका क्रिएट गर्दैछु आयो तपाईँले सकेसम्म बुझ्नुहुनेछ है पक्कै पनि यहाँ मैले त्यसै अनुसारको एउटा तालिका क्रिएट गर्दैछु मैले जतिसक्दो सानो तालिका बनाउन चाहन्छु किनकि यहाँ अझ झन् झन्झ्याट हुन्छ है जतिसक्दो ठुलो बनायो त्यति झन्झ्याट हुन्छ त्यसैले यत्ति नै तालिका बनाउन चाहन्छु मैले यति बनाइसकेपछि अनि यहाँ अर्को एउटा लाइन पनि चाहिन्छ हामीलाई एक्स एफएक्स त्यसपछि सिएफ त्यसपछि एम चाहिन्छ त्यसपछि एफएम चाहिन्छ किनकि पछि मध्यका पनि भने आउनसक्छ मध्यक र मध्यिका भन्दा मध्यकाको पनि छ त्यसैले पहिला सबै निकाल यहाँ राखिदिउँ हामीले तालिकामा जे गरे पनि होइन सबभन्दा पहिला मैले यहाँ लेख्छु त्यसपछि अनि अनि हामीले के गर्छौँ त अनि राख्छौँ अब यहाँ मैले लेखेँ पहिला एक्स लेखेँ त्यसपछि यहाँ एफ लेखेँ त्यसपछि सिएफ लेखेँ होइन अनि त्यो सिएफ लेखिसकेपछि एम लेखेँ त्यसपछि एफएम लेखेँ होइन एम लेखेँ त्यसपछि एफएम एफएम लेखेँ यति लेखिसकेपछि अब यहाँ लाइन ड्र गरौँ है त्यस है मैले यहाँ लाइन ड्र गरेँ अलिकति यो गाढा कलर चाहियो हामीलाई यो त कलरले काम गर्दैन होइन अनि त्यसपछि अब यस प्रकारले हामीले यहाँ लाइन तान्छौँ यहाँ मजाले जर... मैले जर... लाइन जर... तान्छु है जति सक्दो यहाँ अलिकति डिस्टर्ब हुन्छ है एक्सको भयो त्यसपछि एफ एफएक्सको भयो अनि त्यसपछि अर्को सिएफको पनि भयो जतिसक्दो बाङ बाङ्गो भए पनि केही हुँदैन है अनि त्यसपछि मिड भ्यालु एमको भयो त्यसपछि एफएम पनि भयो यति कुरा भइसक्यो र यो एक्सलाई मैले यस प्रकार यो यसलाई यस प्रकारले क्लोज गरिदिएँ र अन्तिममा हामीलाई त्यो चाहिने चिज पनि छ नि जुन यसलाई पनि हामीले यस प्रकारले नै यहाँ क्लोज गरिदिउँ यति लेखेँ मैले ल यति बनाइसकेपछि भइगयो अब चाहिँ हामीहरूले है आ... अब चाहिँ हामीहरूले यहाँ बनाउनु पर्ने कुरा मैले तपाईँलाई यहाँ भन्दैछु अब चाहिँ ले हामीले यहाँ लेख्छौँ अब एक्स भनेको के छ कतिदेखि कतिसम्म छ त्यो लेखौँ एक्स भनेको दसदेखि बिससम्म छ है दसदेखि बिसदेखि पचासदेखि साठीसम्म छ मैले त्यो अघि नै भनिसकेको थिएँ हजारमा छ त्यसैले अब है अब बिसदेखि तिस भयो एउटा बिसदेखि तिस भयो अर्को तिसदेखि चालिस भयो अनि त्यसपछि चालिसदेखि पचास भयो होइन पचासदेखि साठी भयो यति धेरै बच्यो है मैले भनिसकेको थिएँ बच्छ भनेर त्यस्तै भयो है बच्यो धेरै अब केही छैन बचे पनि अब मैले के गरौँ त होइन अब केही छैन यति छ र यसमा यो बच्यो है तपाईँले चाहिँ यहाँ मिले म्यानेज गरेर लेख्नु होला है मैले चाहिँ यति लेखेँ थ्री छ टू छ अनि फाइभ छ त्यसपछि सिक्स छ अनि त्यसपछि फोर छ अनि यो एफ निकाल्नुको लागि फेरि भयो पाँच दुई पाँच पाँच भयो पाँच पाँच दस भयो दसमा छ सोह्र भयो सोह्रमा चार बिस भयो होइन त्यसपछि यहाँ यान बराबर कति भयो त बिस भयो अनि त्यसपछि अब याम भनेको याम भनेको यिनीहरूको यिनीहरूलाई दसमा बिस जोड्नुहोस् कति भयो दसमा बिस जोडेपछि कति भयो तिस भयो त्यसलाई दुईले भाग गर्नुहोस् पन्ध्र आयो मिड भ्यालु त्यसै अनुसार पच्चिस आउँछ त्यसपछि पच्चिस आइसकेपछि त्यसपछि पैँतिस आउँछ त्यसपछि पैँतालिस आउँछ होइन त्यसपछि पचपन्न आउँछ यति हुन्छ र यो एफएम भनेको यो एफ पन्ध्रति यहाँ पचहत्तर भयो सरी पन्ध्रति यहाँ पैँतालिस भयो यो एफ र एफ र यहाँले गुडान गरिदिनुहोस् है कति भयो पैँतालिस भयो पन्ध्र त्यहाँ त्यसपछि पन्ध्रतिहाँ पैँतालिस भइसकेपछि अर्को अर्को हेरौँ हामीले पन्ध्र त्यहाँ पैँतालिस अनि त्यसपछि अनि पच्चिस पञ्चे पच्चिस धुना पचास भयो है त्यो मैले गुडान गरेर लेखिदिएँ त्यसपछि अर्को अर्को कति छ यहाँ पैँतिस पन्चे है पैँतिस पन्चे एक सय पचहत्तर भयो एक सय पचहत्तर लेखौँ त्यसपछि पैँतालिस छक्का दुई सय सत्तरी भयो र यो दुई सय बिस दुई सय कति भयो बिस भयो र यिनीहरूलाई जोडौँ अब हामीले यो भनेको समेसन एफएम हुन्छ है एफ एफएक्स लेख्दा पनि हुन्छ यो गर्दाखेरि कति भयो सबैलाई जोडिदिनुहोस् यो तपाईँले मैले पनि यहाँ जोड्दैछु है सबैलाई जोडिदिनुहोस् भनेको यो पैँतालिस पचास सबै पैँतालिस प्लस त्यसपछि पचास प्लस वान सेभेन्टी फाइभ अनि है वान सेभेन्टी फाइभ प्लस त्यसपछि टु सेभेन्टी प्लस टु ट्वेन्टी यदि जोड्दाखेरि सात सय साठी आएको छ सेभेन हन्ड्रेड सिक्सटी आयो यति भयो अनि त्यसपछि अब, अब यसको आधारमा अब ख नम्बर एन्सर होइन यो ख नम्बरको एन्सर भनेर बुझ्नु होला तपाईँले अर्थात् ख नम्बर हामीले लेख्दैछौँ ख नम्बर एन्सर है अब ख नम्बरमा के छ मध्य एक्सपार छ अब मध्य एक्सपारको सूत्र लगाउँ त्यसै एन्सर भइहालौँ है मैले यहाँ निकाल निकालेँ मध्य एक्सबार एक्सपार बराबर है मध्य एक, एक आ, हाई न? आ, आ, को, अब नाउ मध्य एक है मध्य एक जसलाई हामी एक्स एक्सबार भन्छौँ बार बराबर के हुन्छ समेसन एफएम बाई एन हुन्छ होइन समेसन एफएम सात सय साठी डिभाइडेड बाई ट्वेन्टी गर्दाखेरि कति हुन्छ सात सय साठी डिभाइडेड बाई ट्वेन्टी गर्दाखेरि कति हुन्छ अडतिस हुन्छ अडतिस नै यसको के भयो एन्सर भइसकेको छ अब यति हेरिसकेपछि अब है अब ख नम्बर पछि ग नम्बर ग नम्बर मध्य र मधिका मध्यका भन्दा कति भयो पहिला मध्यका चाहियो हामीलाई है अब मध्यका चाहियो मध्यका बराबर निकालौँ ग नम्बर ग नम्बर एन्सर मध्यका चाहियो पहिला हामीलाई त्यो मध्यका निकालौँ मध्यका बराबर है पहिला मध्यका पर्ने स्थान चाहियो हामीलाई त्यसपछि मधिका चाहियो है मध्यका पर्ने स्थान पर्ने स्थान चाहियो स्थान बराबर के हुन्छ एन बाई टु औ वर्गान्तर हुन्छ औँ है वर्गान्तर वर्गान्तर तर हुन्छ अब एन भनेको कति छ चालिस छ कि बिस छ बिस बाई टू छ है यो औँ वर्गान्तर भयो र त्यसपछि यो भनेको कति भयो दसौँ वर्गान्तर यो दसौँ वर्गान्तरमा पर्छ औँ वर्गान्तर दसौँ वर्गान्तरमा पऱ्यो अनि त्यसपछि यो दसौँ वर्गान्तर कहाँ पऱ्यो त दस दस भनेपछि कहाँ भयो यहाँ हेरौँ र यो दस भनेपछि कता छ यो दस है पच्चिस भनेपछि है यो यहाँ बिस चाहिँ यो तिसदेखि चालिस है किनकि चा, चा, दस यहाँ छ तिसदेखि चालिस तिसदेखि चालिसको बिचमा परेको छ दस दस तिसदेखि चालिसको बिचमा है यो वर्गान्तर यो वर्गान्तर यो वर्गान्तर तिसदेखि मा पर्दछ पर्दछ अब त्यसैले याल बराबर कति हुन्छ लोएस्ट म्यान है लोएस्ट भ्यालु चाहिँ थर्टी अनि त्यसपछि याल बराबर थर्टी सियाफ बराबर फाइभ है सियाफ बराबर फाइभ सिएफ बराबर कति भयो फाइभ भयो माथिले लेख्नुपर्छ ले सिएफमा अनि त्यसपछि एफ बराबर कति भयो त्यो लेखौँ एफ बराबर चाहिँ कति भयो अनि एफ बराबर फाइभ भयो अनि आई बराबर दसको फरक छ ट्वेन्टी भयो सरी टेन भयो अब त्यसपछि बाई द फर्मुला लेख्न सक्छौँ बाई द है फर्मुला फर्मुला अनुसार गरौँ अब हामीले फर्मुला के हो एमडी बराबर है मध्य बराबर एमडी बराबर एल प्लस एन बाई टु माइनस सिएफ अपन एफ इन्टु आइयो र अब एल भनेको कति छ तिस भयो प्लस एन बाई टू भनेको कति छ दस छ माइनस सिएफ भनेको कति छ है अनि यहाँ एन बाई टू भनेको पनि कति छ त ट्वेन्टी टेन छ यो पनि लेखौँ अनि त्यसपछि भनेको कति छ पाँच छ बाई एफ भनेको कति छ पाँच छ दस छ बराबर तिसमा पाँच दस पाँच भयो एक है है पाँच भयो डिभाइडेड बाई भयो इन्टु दस भयो होइन अनि त्यसपछि अब तिस प्लस है अनि त्यसपछि पा दस पन्छ पचास भयो अनि दस पन्छ पचास भयो है पचास भयो पचास डिभाइड भयो पाँच पाँच दशम पचास तिस प्लस दस कति भयो चालिस भयो है चालिस के भयो त है यहाँ ग्रु बुझ्नुभयो यहाँ तपाईँले दस पन्छ पचास भयो पाँच दसम पचास भयो है अनि कति कतिपय त्यही तपाईँले दस जोड्दा हुन्छ त्यसैमा चालिस भयो अब मध्यका चाहिँ चालिस आयो त्यो चाहिँ अडतिस आयो दुईले कम आयो है मध्यका मध्य मध्यका भन्दा दुईले कम छ है अब त्यही लेख मैले यहाँ त्यही लेखेँ बाँकी यहीँ लेखेँ मैले यहाँ है है मध्य है यस प्रकार लेख्न सक्छ हामीले मध्य एक मध्य मध्यका भन्दा मध्यका भन्दा भन्दा दुईले कम छ दुईले कम छ चा। प्रतिशत चाहिएको हामीलाई है अब प्रतिशत बराबर कति प्रतिशत कम छ भनेको प्रतिशत है जसलाई हामी प्रतिशत यसरी लेखौँ र यो प्रतिशत बराबर दुईले छ कति कति हो त चालिसमा हो इन्टु हन्ड्रेड पर्सेन्ट कतिले अब यो कति प्रतिशतले थोरै छ भन्ने कुरा हो र अब दुई सय भयो डिभाइडेड बाई चालिस भयो एउटा जिरो काटियो एउटा जिरो काटियो है है मैले यहाँ हेरेँ एउटा जिरो यो काटियो एउटा जिरो काटियो अनि कति भयो त पाँच चोको बिस पाँच प्रतिशत है पाँच प्रतिशत भयो प्रतिशत लेख्न छुटेको रहेछ प्रतिशत भयो पाँच प्रतिशत भयो यहाँ अब पाँच प्रतिशत हामीले निकाल्यौँ पाँच प्रतिशतले के छ थोरै छ है पाँच प्रतिशतले छ थोरै छ कम छ है कम छ एन्सर भयो यस प्रकारले हामीले यसलाई लेख्न सक्छौँ अब कति प्रतिशतले कम रहेछ त मध्य मध्यका भन्दा पाँच प्रतिशतले कम रहेछ अब गणना गर्नुहोस् भनेको छ त्यसै चाहिँ मध्यका मध्यका खर्चभन्दा कम खर्च गर्न अधिकतम परिवार कतिजना रहेछन् अधिकतम भनेपछि यहाँ मिनिमम र म्याक्सिमम्को कुरा हुन्छ अब म्याक्सिम यहाँ अधिकतम छ त्यसैले के भयो त म्याक्सिमम् कतिजना छन् त अब त्यो निकाल्नुपर्ने छ होइन अब त्यसको लागि के हो त यो प्रश्न नम्बर घ घर है मैले यो घोको एन्सर यहाँ छ अब मैले चाहिँ यहाँ घरको एन्सर चाहिँ यहाँ बनाइदिन्छु यता है यता बनाइदिन्छु मैले घरको एन्सर है यहाँ बनाइदिन्छु मैले घरको एन्सर घ नम्बर एन्सर घ नम्बरको एन्सर लेख्नका लागि अब पहिला यहाँ चाहियो हामीलाई मान त्यसको है घ नम्बरमा निकाल्नको लागि अब पहिला घ नम्बरको हामीले गर्नुपर्ने हुन्छ त्यसको लागि मैले घ नम्बर तपाईँलाई भन्दैछु पर, एक, है मध्यका खर्चभन्दा है यहाँ भनेको छ मध्यका खर्चभन्दा कम खर्च गर्न अधिकतम कति परि कति परिवार कतिजना छन् भनेको छ अब निकाल है चालिस मध्य छ चालिस छ चालिसभन्दा है भन्दा कम खर्च गर्ने कम खर्च है गर्ने चाहिँ कति छन् त अब चालिसभन्दा कम खर्च गर्ने तिन दुई पाँच है जोड्दा जना भएका छन् जना है यति छन् अब चालिसभन्दा बढी कति छन् त पाँच होइन कति छन् योभन्दा तिन दुई पाँच तिन दुई पाँच छन् चालिसभन्दा कम त्यही त्यही हामीले जोडेका छौँ यस प्रकारले यो निकाल्न सक्छौँ है कति छन् दसजना छन् यो यो वान मार्क्स होइन यो तपाईँलाई टु मार्क्स है ग नम्बर टु मार्क्स फेरि ख नम्बर तपाईँलाई यो पनि ग नम्बर यो ख नम्बर चाहिँ तपाईँलाई वान मार्क्स होइन अनि त्यसपछि ख नम्बर वान मार्क्सपछि पहिलोको पनि वान मार्क्स यो पनि वान मार्क्स यसरी सोधिएको छ फाइभ मार्क्सको क्वेसन यो स्टार डिस्ट्रिक्टबाट है मैले यो भनेअनुसारको क्वेसन पक्कै पनि यहाँ भएको छ र तपाईँलाई यो सोल्युसन मन परेको छ अब यस प्रकारले गरिसकेपछि अब अन्तिम हेर्दैछौँ प्रश्न नम्बर सोह्र प्रश्न नम्बर सोह्र पूर्वाबिलिटीबाट सोधिएको क्वेसन छ लास्ट क्वेसन रहेको छ यसलाई हामीले सोल्युसन गरौँ अब यसमा तासको बारेमा छ बाहन्न पत्ती तासहरूको गड्डीबाट दुईवटा तास एकपछि अर्को अर्को गरी पुनः नराखी निकालिएका छन् भनेको छ र एरोबी दुई पारस्परिक निषेधिक घटनाहरू हुन् है यिनीहरू पारस्परिक निषेधिक घटनाहरू भए ए युनियन बीको समाव्यता कति हुन्छ भनेर सोधेको छ अब सबभन्दा पहिला क नम्बरबाटै सोल्युसन गरौँ यसको है पहिला सोल्युसन है सोल्युसन हियर लेखेँ है सोल्युसन हियर सोल्युसन हियर लेखिसकेपछि अब पहिलो पर्स नम्बर कमा हेरौँ अब हामीलाई के भनेको छ ए युनियन बी को सम्भाव्यता अब सम्भाव्यता प्रोबाबिलिटी अफ ए युनियन बी भनेको छ ए युनियन बी बराबर प्रोभाबिलिटी छ यो भनेको प्रोबाबिलिटी ए मा प्रोबाबिलिटी बी एड गर्ने हो यति नै के हुन्छ यसको आन्सर हुन्छ प्रश्न नम्बर ख खेरौँ दुबै तास एकका पर्ने सम्भाव्यता पत्ता लगाउनुस् भनेको छ दुबै तास एकका पर्ने सम्भाव्यता है यसलाई ध्यान दिनु होला एकका पर्ने सम्भाव्यता भनेको छ अब आन्सर एकका पर्ने सम्भाव्यता भनेछि एन अफ ए भयो र एन अफ ए बराबर चार भए है एकका पर्ने सम्भावित निकाल्नका लागि अनि एनएफएस बराबर कति हुन्छन् जम्मा तास बाहुन्न हुन्छन् है अनि बाहन्न बाहुन्न हुन्छन् अब त्यसपछि पूर्वाबिलिटी निकाल्नुपर्ने छ हामीले है पूर्वाबिलिटी एकका दुई दुईचोटि भनेको छ दुवै दुवै तास एक्का पर्ने भनेपछि पूर्वाबिलिटी एक्का भनेपछि ए लेखौँ अनि त्यसपछि बराबर पूर्वाबिलिटी वान ए भयो इन्टु पोर्बाबिलिटी टू भयो प्रोबाबिलिटी टू ए भयो अब प्रोबाबिलिटी वान ए भनेको कति हो यो भनेको चार डिभाइडेड बाई कति जम्मा बाहुन्न छन् अनि पोर्भाबिलिटी टू भनेको कति हुन्छ त प्रोर्भाबिलिटी टू भनेको तीन हुन्छन् तिन डिभाइडेड बाई एकाउन्न हुन्छ यो किन हुन्छ भने चाहिँ यहाँ के भनेको छ के भनेको छ यहाँ पुनः नराखी भनेको छ पुनः नराखी भनेको छ त्यसैले हो है यस्तो कन्डिसनमा त्यसैले हामीले यो लेखेका हौँ अब मैले यहाँ लेखिदिएँ पनि पुस्तकमा बुझ्न सजिलो होला है पुनः न राखियो त्यो पुनः राखी, राखी भएको का भन्नुभयो त एउटै हुन्थ्यो यहाँ पुनः नराखी भनेको छ नि त त्यसैले हो अब यो यसमा तपाईँले एकाउन्नमा यो यो एक लस लिनुहोस् यो है यो यसमा गुडान लस लिनुहोस् यो लस लिइसकेपछि कति हुन्छ त्यो हेर्नुहोस् र मैले चाहिँ यहाँ सिधै लेखिदिएँ वान अपन्ट टू टू वान यति हुन्छ ए मैले चाहिँ यति लेखिदिएँ है अब यसलाई गुडान गर्दा तपाईँले प्राप्त गर्ने एकाउन्नमा यो बाहुन यो है चार चार त्यहाँ बाह्र हुन्छ त्यो त्यो गरिसकेपछि अनि बाहुन नाइन्टी ए गरिसकेपछि वानमा पनि यति हुन्छ मैले चाहिँ यो सिधै लेखिसकेँ यति पूर्वलिटी हुन्छ है एन्सर हुन्छ अब प्रश्न नम्बर ग दुवै तास एक्का पर्ने र नपर्ने सबै प परिणामहरूको सम्भाव्यतालाई बिर्से चित्रमा देखाउनुहोस् भनेको छ अब हामीले टी ट्राग्राम बनाउनु पर्ने हुन्छ ग नम्बरमा टु मार्क्समा सोधेको हुन्छ यो टी डायग्राम यसलाई सिकेर जानु होला तपाईँले यति बनाउनु भयो भने पनि मार्क्स आउँछ टी डायग्रामको लागि र मैले यहाँ टी डायग्रामको लागि मजाले बिस्तृत ठाउँ बनाएँ र मजाले मैले क्रिएट गर्छु है टी डायग्राम तपाईँले चाहिँ यो भागलाई स्किप गराइदिनु होला र मैले पनि गरिदिनेछु यो बिर्छे चित्र बनायो यो बिर्से चित्र बनाइसकेपछि अब चाहिँ हामीहरूले यहाँ यदि दुईवटा अब यो बनाइसकेपछि यदि दुईवटा तासहरू एकपछि अर्को मैले यहाँ जतिसक्दो यो हतार हतारमा बनाए पनि यो बनाइसकेको छु र यसमा कहिले काहीँ के अब कहिलेकाहीँ केही डिस्टर्ब भएको हुनसक्छ अर्थात् यहाँ केही केही के छ के भने त्यस्तो तपाईँले यहाँ केही गलत पाउनुभयो भने चाहिँ बुझ्नु होला है कहिलेकाहीँ मैले पिरवान्डको ठाउँमा पिटु लेखेको हुँदैसक्छु यस्तो छ भने तपाईँले होला कमेन्ट गर्नु होला यदि दुईवटा तासहरू एका अर्को घरि पुनः राख्दा र नराख्दा दुई तासहरू एक्का पर्ने सम्भाव्यताहरू बिचको फरक लेख्नुहोस् भनेको छ है फरक पत्ता लगाउनुहोस् भनेको छ अब घ नम्बर एन्सर छ त्यो हामीले भनेको घ नम्बर एन्सर अब घ नम्बर एन्सर निकाल्नुको लागि हामीले के गरौँ पहिले पहिला है पूर्वाबिलिटी एए अब पहिला हामीले यसको नमुना क्षेत्र बनाऊ है नमुना क्षेत्र स्याम्पल स्पेस बनाऊ त्यसपछि बुझ्न सकु सजिलो हुन्छ नमुना क्षेत्र चाहिँ यसको के हुन्छ त्यो हेरौँ अब नमुना क्षेत्र भनेको एकचोटि एए भयो अर्कोचोटि के भयो त ए एडियास भयो होइन अनि फेरि अर्कोचोटि के भयो त ए ड्यास ए भयो फेरि अर्कोचोटि के भयो त गुड ए ड्यास ए ड्यास भयो ए ड्यास ए ड्यास भयो है यस्तो नमुना क्षेत्र बन्छ यसको यसलाई बुझ्नु होला तपाईँले र यो ड्यास होइन है ड्यास चाहिँ होइन यो अब त्यस यस प्रकारले ए ए त्यसपछि ए ए ड्यास त्यसपछि ए ड्यास ए त्यसपछि ए ड्यास ए ड्यास यस प्रकारले भन्न सक्छ नमुना क्षेत्र अब घ नम्बरलाई सोल्युसन गर्दाखेरि पोर्बाबिलिटी हामीलाई एक्का एक्का ए बराबर पोर्बाबिलिटी वान A into, ए इन्टु होइन पोबाबिलिटी टु ए प्रोभाबिलिटी टु ए भयो अब यसै अनुसार गर्दाखेरि यहाँ कति छ त चार बाई बाहुन्न छन् चार बाई कति छन् बाहुन्न छन् यो के हो त पुनः राखीको अवस्था हो यो राखेको अवस्थामा भएको पुनः पुन राखेको अवस्थामा यो यसलाई तपाईँले लस लग्दाखेरि होइन चार चारले काटेपछि वान भयो तेह्र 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 चौको बाहुन्न हुन्छ त्यसैले है अनि मैले वान तेर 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 वान हुन्छ त्यसो तर तेह्र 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 इन्टु तेह्र वान सिक्सटी नाइन वान अप पोइन्ट वान सिक्सटी नाइन लेखिदिएँ मैले सिधै एन्सर यो एउटा एन्सर हुन्छ र अर्को अब पुनः नराखी राखेको हो हामीले अब पुनः नराखेको चाहिँ यहाँ निकालिसकेका छौँ है पुनः नराखेको चाहिँ हामीले यहाँ निकालिसकेका छौँ वान अप पोइन्ट ट्वेन्टी टु टू वान अब पुनः राखेको चाहिँ यहाँ निकाल्यौँ अब त्यसै पुनः राखी र नराखेको फरक भनेको छ अब त्यही फरक बराबर है अगेन फरक बराबर अगेन फरक बराबर फरक बराबर प्रोबाबिलिटी के गर्न सक्छौँ हामीले फरक बराबर वान अप वान अप पोइन्ट वान सिक्सटी नाइन माइनस अनि वान अप पोइन्ट कति छ टु हन्ड्रेड ट्वेन्टी वान अघि हामीले पुनः राखी नराखेको यो चाहिँ राखेको यो चाहिँ नराखेको है अब यसमा तपाईँले यी दुइटालाई चाहिँ लस लिनुहोस् त्यसपछि त्यो लस लिइसकेपछि वान वान हुन्छ र त्यो वान भइसकेपछि कति हुन्छ त्यो हेर्नुहोस् है त्यो सिधै मैले लेखिदिन्छु त्यसलाई गर्दाखेरि कति भयो त हामीसँग फोर्टी फोर बाई ट्वेन्टी एट सेभेन्टी थ्री भयो यति नै के भयो यसको एन्सर भयो त्यसलाई लस लगेर उ गर्नु होला है यस प्रकारले हामीले के गरेका छौँ सल्भ गरेका छौँ यसरी तपाईँले यहाँ मार्क्स प्राप्त गर्नुहुनेछ र यो लास्ट टाइम वान मार्क्सको सोधेको छ र थ्री डायग्राम चाहिँ लास्ट टाइम टु मार्क्स माथिको चाहिँ टु टू टू है सिक्स फोर सिक्स मार्क्सको क्वेसन सोधिएको रहेछ यो है धेरै राम्रो छ सिक्स मार्क्सको क्वेसन भने चाहिँ यो माथि चाहिँ वान नम्बर सेकेन्डको चाहिँ तपाईँले वान नम्बर थर्डको चाहिँ तपाईँले टु नम्बर यो चाहिँ टु नम्बर र लास्ट छ नि जुन यो लास्ट यो चाहिँ तपाईँले थ्री नम्ब टू नम्बर यसै तपाईँलाई कति सिक्स मार्क्समा सोधिएको क्वेसन छ आइहोप तपाईँले यो कुरा बुझ्नुभयो र सजिलो छ कि गाह्रो छ भने कमेन्ट गर्न सक्नुहुन्छ र मैले यहाँ एक्का एक्का पर्ने सम्भावितको कुरा छ भनेर पनि भनेँ है त यस प्रकार हामीहरूले एनिबीले सार्वजनिक गरेको सेट थ्रीलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेका आई होप तपाईँलाई यो सेट सोल्युसन गरेको भिडियो मन परेको छ भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अब मैले मैथमेटिक्स र साइन्समा कुन सेट सोल्युसन गर्नुपऱ्यो र त्यो सेटको लिंक चाहिँ मलाई तपाईले फेसबुक पेजमा आएर प्रोभाइड गराइदिनुहोला फेसबुक पेजको लिंक चाहिँ भिडियो डिस्क्रिप्सन बक्समा छ यति नै भने आजको लागि धन्यवाद नमस्कार तपाईँलाई को शुभकामना